सकियो होइन त लोड सेडिङ सकाउनलाई सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिएर अब यो लोड सेडिङको ह्याङओभरबाट हामी अगाडि बढ्नुपर्ने छ। हामीले गर्नुपर्ने कामहरू धेरै छन् यो जलस्रोतको फटर्निटीमा। त्यही भएर अब जलविद्युतको अथाह सम्भावनालाई सार्थक बनाउन हामी एक्टिभ भएर लाग्नुपर्ने छ। बिजुलीलाई वितरण र ट्रान्समिसनमा अलिकति ओभरअल इकोसिस्टमलाई नै एनालाइज गरेर इच एन्ड एभ्री कम्पोनेन्टलाई चलायमान गराउनु पर्ने छ। बाटोमा रुख तेर्स्याउनेहरूलाई हामीले शिक्षा दिनुपर्ने छ। समस्याको तगारो हाल्नेहरूलाई बाटोबाट हटाउनु पर्ने छ। जललाई जलको सम्मान दिनुपर्ने छ। बिजुली निकाल्नुपर्ने छ, सिँचाइ गर्नुपर्ने छ र बिजुलीलाई बत्तीमा मात्र खुम्च्याएर नराखिकन भान्सामा, उद्योगमा, कल कारखानामा र नयाँ सोचहरूमा लैजानुपर्ने छ। बिजुलीको बहस गरौँ। आउनुहोस् सुरु गरौँ आजको फोरम फर पब्लिक भोइसमा बिजुली विशेष। आज हामीसँग हुनुहुन्छ पूर्व प्रमुख सूचना आयुक्त, पूर्व सचिव र यस फोरमका संयोजक कृष्णहरि बास्कोटा, अनुपराज उपाध्याय, फर्मर सेक्रेटरी मिनिस्ट्री अफ एनर्जी, त्यसै गरी प्रोफेसर डाक्टर अमृतमान नकर्मी, प्रोफेसर एन्ड कोअर्डिनेटर सेन्टर फर एनर्जी स्टडिज IOM-TU र डाक्टर राजेन्द्र केसी, जोइन्ट सेक्रेटरी फरेस्ट एन्ड वाटर सेट डिभिजन, मिनिस्ट्री अफ फरेस्ट एन्ड एन्भाइरोमेन्ट। आज म नेपालमा जलविद्युतमा लगानीको कार्य प्रक्रियाबारे चर्चा गर्दैछु। नेपालमा जलविद्युतको ठुलो सम्भावना छ। यसर्थ सरकारले यस क्षेत्रमा आन्तरिक र बाह्य लगानीका लागि खुल्ला रूपमा आह्वान गरेको छ। नेपालभित्र रहेका नदीनालाहरूको सरदर वार्षिक बहाव करिब 225 अर्ब घनमिटर रहेको अनुमान छ, जसले नेपालमा जलविद्युतको असीमित सम्भावनालाई पुष्टि गर्दछ। हाल मुलुकमा 1386.8 मेगावाट विद्युत उत्पादन क्षमता छ। यसलाई चालु आर्थिक वर्ष 77-78 को अन्त्यमा 3000 मेगावाट पुर्याइने लक्ष्य राखिएको छ। विद्युत विकास विभागको वेबसाइटका अनुसार हाल मुलुकमा 1 मेगावाटभन्दा घटीको विद्युत शक्ति उत्पादन गर्ने 15वटा कम्पनीले 11 मेगावाट जलविद्युत उत्पादनको क्षमता राख्छन् भने 1 मेगावाट माथिको उत्पादन गर्ने 90वटा कम्पनीले 1223 मेगावाट जलविद्युत उत्पादनको क्षमता राख्छन्। यस अतिरिक्त हेटौँडा र दुहबी थर्मल प्लान्टको उत्पादन क्षमता 53 मेगावाट रहेको छ। साथै सोलरबाट 2वटा कम्पनीले 2 मेगावाट विद्युत शक्ति उत्पादनको क्षमता राख्छन्। हाल राष्ट्रिय विद्युत प्रणालीबाट विद्युत सेवामा पहुँच पुगेको जनसङ्ख्या 90.1% छ। यसलाई 100% पुर्याउन कुनै प्रकारको ढिलाइ गर्ने छुट हामी कसैलाई पनि छैन। चालु आर्थिक वर्ष 77-78 को बजेट वक्तव्यमा मुलुकको ऊर्जा सङ्कट समाधान भएकोले अब विद्युत उत्पादनलाई नदी प्रणालीमा आधारित अर्ध जलाशययुक्त र जलाशययुक्त आयोजनाका माध्यमद्वारा विद्युत निकासीतर्फ जाने लक्ष्य लिएको छ। यसका निमित्त सरकारी लगानीका साथै निजी क्षेत्रको लगानी पनि आवश्यक पर्नु स्वाभाविकै हो। यसै गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रसारण लाइनको निर्माणमा पनि हाम्रो लगानी अपर्याप्त भइरहेको छ। यसर्थ हामीले यस क्षेत्रमा पनि निजी क्षेत्रको लगानी आह्वान गरिरहेका छौँ। औद्योगिक व्यवसाय ऐन 2075 ले जलविद्युतको उत्पादन, प्रसारण वा वितरणमा लगानी गर्नलाई 10 वर्ष आयकर छुट दिएको छ। त्यसपछि पनि 5 वर्ष आयकरमा 50% छुट हुन्छ। यसै गरी सौर्य, वायु तथा जैविक पदार्थबाट उत्पादन हुने विद्युत आयोजनालाई पनि ऐनले 10 वर्ष आयकर छुट दिनुका साथै त्यसपछिको 5 वर्षका लागि पनि 50% आयकर छुट दिएको छ। यस अतिरिक्त जलविद्युतमा लगानी गर्नेलाई आकर्षित गर्न सरकारले प्रति मेगावाट रु 50 लाख नगद अनुदान दिने नीति लिएको छ। तर यस अनुसार आजसम्म कुनै पनि लगानीकर्ताले यो सुविधा पाउन भने सकेका छैनन्। साथै नेपाल सरकारले विद्युत उत्पादनका आवश्यक सामग्रीको आयातमा पनि थुप्रै छुट सुविधा प्रदान गरिरहेको छ। यसबाट भने लगानीकर्ताहरू लाभान्वित भइरहेका छन्। यी सबैको उद्देश्य मुलुकमा आन्तरिक र बाह्य लगानी आकर्षित भई मुलुकको विद्युत उत्पादनबाट लाभ लिन सकोस् भन्ने नै हो। तर केही लगानीकर्ताले झोलामा खोला राखेर नेपाली जनतालाई निराश तुल्याइरहेका छन्। यसमा सुधारको आवश्यकता बोध भएको छ। अर्को कुरा, जलविद्युत लगानीकर्ताका समस्यालाई पनि नजरअन्दाज भने गर्न मिल्दैन। सरकारी कार्य प्रक्रिया झन्झटिलो हुने, स्थानीय जनताले विभिन्न न्युमा निर्माणको काम गर्न नदिने जस्ता अनपेक्षित गतिविधिमा पनि रोक लगाउनै पर्छ।
यसै प्रसङ्गमा वन प्रशासनले दुःख दिएको र वातावरण प्रभाव मूल्याङ्कनको काम निकै समय लाग्ने गरेको लगानीकर्ताको गुनासो छ। यसमा पनि सुधार हुनैपर्छ। साथै सरकारले पनि एउटा कानुनले दिन्छु भनेको सुविधा अर्को कानुनले रोक्का गर्नु हुँदैन। यस अलावा मुलुक सङ्घीय शासन प्रणालीमा रूपान्तरित भएकोले अब ऊर्जा विकासका लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहबीच उचित तालमेल र समन्वय हुन पनि जरुरी छ। सामान्यतः नेपालको कानुनअनुसार विद्युत उत्पादनको विभिन्न अनुमति पत्र दिने, डिजाइन तथा गुणस्तर पुनरावलोकन गर्ने र प्रसारण लाइनको समेत अनुमति पत्र दिने लगायतको कार्य विद्युत विकास विभागबाट हुने गर्दछ। साथै उक्त विभागले कोशी गण्डक र कर्णाली महाकाली बेसिन आयोजना समेतको जिम्मेवारी पाएको छ। यस अतिरिक्त विभागले पञ्चेश्वर बहुउद्देश्य आयोजना, सप्तकोशी उच्च बाँध बहुउद्देश्य आयोजना र बुढी गण्डकी जलविद्युत आयोजना जस्ता मेगा प्रोजेक्टको पनि जिम्मेवारी पाएको छ। यसरी लगानीकर्ताका लागि सुविधा सिफारिस गर्ने लगायतका महत्त्वपूर्ण काम गर्ने विभाग लगानीकर्ता मैत्री हुनुपर्छ। यसर्थ विभागले कार्य सरलीकरणका लागि विद्युत आयोजनाको अनुमति सम्बन्धी निर्देशिका 2075, ग्रिड कनेक्टेड वैकल्पिक विद्युत ऊर्जा विकास सम्बन्धी कार्यविधि 2074, विद्युत आयोजनाको लागि विदेशी विनिमय सुविधा सिफारिस सम्बन्धी निर्देशिका 2074, जलविद्युत तथा प्रसारण आयोजनाहरूको प्रारम्भिक वातावरणीय परीक्षण र वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी कार्यविधि 2073, जलविद्युत आयोजना र विकास सम्झौता सम्बन्धी कार्यविधि 2069 र 100 किलोवाटदेखि 1000 किलोवाटसम्मका जलविद्युत आयोजना सम्बन्धी आन्तरिक कार्यव्यवस्था निर्धारण गरी प्रचलनमा ल्याएको छ। विद्युत विकास विभागले 2017 साल मसान्तसम्म असार माससम्म अपडेट गरेको तथ्याङ्क वेबसाइटमा सार्वजनिक गरेको छ, जसअनुसार 1 मेगावाटभन्दा कमका जलविद्युत आयोजनातर्फ 11 मेगावाट जलविद्युत शक्ति उत्पादनका लागि 15वटा कम्पनीलाई सर्वे लाइसेन्स जारी गरिएको छ। यसै गरी विभागले 1 मेगावाटभन्दा माथिका जलविद्युत आयोजनातर्फ 498 मेगावाट विद्युत शक्ति उत्पादनका लागि 238वटा कम्पनीलाई सर्वे लाइसेन्स जारी गरेको छ। प्रस्तुत सन्दर्भमा विभागले सोलरतर्फ 382 मेगावाट विद्युत शक्ति उत्पादनका लागि 31वटा कम्पनीलाई र 5 मेगावाट विद्युत शक्ति उत्पादनका लागि विन्डतर्फ 3वटा कम्पनीलाई सर्वे लाइसेन्स जारी गरेको छ। यसै गरी ट्रान्समिसनका लागि 132वटा कम्पनीले सर्वे लाइसेन्स पाएका छन्। विभागको वेबसाइटका अनुसार जेनेरेसन लाइसेन्सतर्फ जलविद्युततर्फ 222वटा कम्पनीले 7886 मेगावाट विद्युत शक्ति उत्पादन गरे गरी इजाजत पाएका छन् भने सोलरतर्फ 9वटा कम्पनीले 59 मेगावाट विद्युत शक्ति उत्पादनको इजाजत पाएका छन्। यसै गरी विभागमा 1 मेगावाटभन्दा घटी जलविद्युत उत्पादन गरे गरी 2 मेगावाटका लागि 2वटा कम्पनीले र 1 मेगावाट माथिको जलविद्युत उत्पादन गर्ने गरी 9वटा कम्पनीले 221वटा जलविद्युत उत्पादनका लागि सर्वेका लागि दरखास्त दिएका छन्। यस्तो दरखास्त सोलरतर्फ एउटा कम्पनीले 7 मेगावाटका लागि दर्ता गराएको छ। यस अतिरिक्त विभागमा 2347 मेगावाट जलविद्युत उत्पादनका लागि 35वटा र 600 मेगावाटका लागि एउटा जेनेरेसन लाइसेन्सको दरखास्त परेको छ। साथै सोलरतर्फ 9वटा कम्पनीले 39 मेगावाटका लागि जेनेरेसन लाइसेन्सको दरखास्त दिएका छन्। विद्युत विकास विभागले सरकारी आयोजनाका रूपमा आफ्नो बास्केटमा 3436 मेगावाटका 130वटा आयोजना रहेको जनाएको छ। यसै गरी उक्त विभागले 1522 मेगावाटका 11वटा आयोजनाको अध्ययन सम्पन्न गरेको छ भने 8231 मेगावाटका लागि 44वटा आयोजना अध्ययनको चरणमा रहेको जनाएको छ। यी तथ्याङ्कले भविष्यप्रति आशा जगाएको छ, तर विभागले 28वटा प्रवर्तकलाई दण्डित गरेको र विभागले पटक पटक ताकेता गर्दा पनि पत्र नबुझ्ने 13वटा प्रवर्तकको रवैयाले भने केही आशंका पनि पैदा गराएको छ। यस अतिरिक्त विभागले केही केसमा रोयल्टी व्यवस्थापन गरेको र केहीमा विवाद कायमै रहेको देखिँदा भविष्यमा थप मेहनत गर्नुपर्ने देखिन्छ। अर्को पाटोमा नेपालमा वातावरण संरक्षण ऐन 2076 कानुनमा छ। यस ऐनमा कुनै पनि काम गर्दा वातावरणीय अध्ययन प्रतिवेदन तयार गर्नुपर्ने कानुनी प्रावधान छ। साथै यस ऐनमा वातावरण संरक्षण योजना तर्जुमा गर्नुपर्ने कानुनी प्रावधान पनि छ। प्रस्तुत ऐनको प्रभावकारी कार्यान्वयनको लागि वातावरण संरक्षण नियमावली 2075 जारी गरिएको छ। यस नियमावलीमा सार्वजनिक सुनवाई गरी प्रतिवेदन तयार गर्नुपर्ने कुरा लेखिएको छ। प्रस्तुत नियमावलीको अनुसूची 1 मा उल्लेखित कामका लागि संक्षिप्त वातावरणीय अध्ययन गर्नुपर्ने, अनुसूची 2 मा समावेश भएका काम गर्न प्रारम्भिक वातावरणीय परीक्षण गर्नुपर्ने र अनुसूची 3 मा वर्णित काम गर्न वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने कानुनी व्यवस्था छ।
यसै गरी विद्युत विकास विभाग र वातावरण विभागका प्रशासन नेपालमा विद्युत उत्पादन मैत्री हुन् भन्ने कामना गर्नुको विकल्प छैन। धन्यवाद संयोजकज्यू, एकदमै इन्ट्रेस्टिङ अडियो भिजुअल देखाउनु भयो। आजको फोरमको यो एपिसोडको स्कोपको बारेमा अलिकति न्यारेट गरिदिन अनुरोध गर्छु। सनाजी, आज हामीसँग प्यानल असाध्यै गर्व गर्न लागेको छ। नेपालमा लोड सेडिङ हट्यो भन्छौँ, त्यो बेलामा मन्त्री जनार्दन शर्मा हुनुहुन्थ्यो र यता विद्युत प्राधिकरणमा कुलमान घिसिङ कार्यकारी प्रमुख हुनुहुन्थ्यो, तर मन्त्रालयमा सचिव अनुप राज उपाध्याय हुनुहुन्थ्यो, जो आज हामीसँग हुनुहुन्छ। र एक प्रकारले कता कता यो जलविद्युतको विषय केही चाहिँ विद्युत वर्गहरूले यसमा क्रिटिकल्ली आफ्ना विचारहरू व्यक्त गरिरहनु भएको छ। त्यसमा अमृत नकर्मी सर हामीसँग हुनुहुन्छ र अलिकति वन र वातावरणको विषयमा हामीसँग मन्त्रालयका सहसचिव हामीहरू साथमा हुनुहुन्छ, डाक्टर केसी हुनुहुन्छ। यसर्थ आजको हाम्रो छलफल साह्रै उपयोगी हुन्छ भन्ने मेरो बुझाइ छ। म सुरुमा यी 7वटा चाहिँ केही प्रश्नहरू यहाँहरूको सामुन्ने राख्न चाहन्छु। पहिलो कुरो त नेपाल सरकारले जलविद्युतमा हाम्रो पहिलो प्राथमिकता भनेको छ। के त हामी यसमा एडमिनिस्ट्रेटिभ ह्यासल्स फ्री बनाएको छौँ यसलाई, कि अझै प्रशासनिक शास्ति प्रवर्धक गरेर बेहोर्नु परेको छ? यहाँहरूको ओपनिङ के होला, भनाइ के होला? दोस्रो चाहिँ अलिकति वन प्रशासन र वातावरण प्रभाव मूल्याङ्कनको विषय अलिक दुरूह भयो कि लगानीकर्ताको निमित्त भन्ने विषयलाई हामीले कसरी हेर्छौँ? तेस्रो चाहिँ अहिले विभिन्न चरणका लाइसेन्सहरू लिनेहरूले करिब यसो सरसर्ती मैले हिसाब गर्दा झन्डै 20,000 देखि 25,000 मेगावाट बराबरका चाहिँ झन्डै 700-800 कम्पनीले लाइसेन्स लिएका छन्। त्यसमा कति विश्वास गर्न सकिएला? उत्पादन होला, जेनेरेसनमा जालान्। चौथो मेरो मनमा लागेको, नेपाल सरकारले आफै पनि बास्केटमा झन्डै 10,000 मेगावाट जति चाहिँ आफ्नो बास्केटमा राखेको छ भने सरकार आफै पनि विश्वसनीय कति छ? पाँचौँ मलाई लागेको चाहिँ जलविद्युतको नेपालको भविष्य कस्तो छ? यो पानी बगेर गइरहेछ, आखिर सबैले वैकल्पिक ऊर्जाहरू निकालिरहेका छन् भनेपछि हाम्रो एक दिन त हाम्रो पानीको पनि डेट एक्सपायर भएर पो जाने हो कि त? सातौँ मलाई लागेको, हामी मुलुकलाई लोड सेडिङ मुक्त त बनायौँ, तर कता कता अझै पनि 300-400 मेगावाट जति हामीले आयातै गरिरहेछौँ। हाम्रो प्रडक्सनै कति होला? 700-800 मेगावाटमा 400 जति हामी आयातै गर्थ्यौँ। 50-50 जस्तो अवस्था पो छ। यो त म्यानेजमेन्ट राम्रो भएर मात्रै हाम्रो लोड सेडिङ मुक्त गरे हौँ। र सातौँ र अन्तिममा चाहिँ हामीले निकासी गर्ने भनिरहेछौँ। निकासीको सम्भावना के हो त? हामीले भारतमा पठाउने हो, क्रस बोर्डर ट्रान्समिसन लाइन अझै बन्न सकेका छैन, भारतसँग सन्धि सम्झौता पनि हुन सकेका छैन, भारत हुँदै बङ्गलादेश पुग्ने हो, बङ्गलादेशसँगको अवस्था त्यही छ। यसले गर्दा निकासीको चाहिँ विषयवस्तुलाई कसरी यहाँले हेर्नुहुन्छ? यिनै विषयमा आज छलफल गरौँ भन्ने चाहिँ मेरो सल्लाह छ। यसलाई कन्टिन्यू गर्नलाई म प्रोफेसर नकर्मीलाई आफ्नो ओपनिङ रिमार्क्सलाई अनुरोध गर्छु। धन्यवाद सदरजी। अब यो भर्खरै हामी चाहिँ छलफलमा आयौँ र यसमा चाहिँ के देखिएको छ भने अब विगत 2-3 वर्ष अगाडिसम्म हामीले झन्डै 16-17 घन्टा लोड सेडिङ हामीले चाहिँ महसुस गरेर आएको थियौँ है। र विगत 2-3 वर्षमा चाहिँ हाम्रो चाहिँ के हो, लोड सेडिङ हटेर गइरहेछ र उपभोक्तालाई पनि धेरै राहत मिलाएको छ है। उपभोक्तालाई मात्र होइन कि उद्योगलाई पनि, इभन हामी चाहिँ कमर्सियल इन्टिटिजहरूलाई पनि यसले धेरै नै राहत मिलेको छ। र म के भन्न चाहन्छु भने अहिले पनि तपाईँले भन्दाखेरि लोड सेडिङ भएको टाइममा पनि एउटा कुरा मैले के अध्ययनमा देखेँ भने अब यहाँ लोड सेडिङ 16-17 घन्टा हुँदाखेरि पनि विद्युत नभएको हुनाले धेरै जसो उद्योग धन्दाहरूले र कमर्सियल इन्टिटिजहरूले चाहिँ के हो भने डिजेल आयात गरेर भए पनि है, डिजेल आयात गरेर भए पनि हाम्रो डिजेल जेनेरेटर युज गरेर, र मैले एउटा आँकडा पनि मैले हेरेँ है ट्रेड प्रमोसन सेन्टरबाट, त्यस बेला हरेक वर्ष 60 मेगावाटको एभ्री इयर 60 मेगावाटको चाहिँ के हो डिजेल जेनेरेटर आयात हुन्छ। मैले 3-4 वर्ष हेरेँ, 9, 10, 11, 12सम्म हेरेँ, हरेक वर्ष 60 मेगावाटको चाहिँ डिजेल जेनेरेटरहरू चाहिँ आयात हुन्थ्यो। र त्यस पश्चात चाहिँ अरूको के हो, मैले चाहिँ यो पेट्रोलियम पदार्थको आयातमा पनि मैले हेरेँ र त्यसको चाहिँ के हो अराउन्ड 17 to 20% आयात जुन डिजेल हुन्थ्यो त्यो जम्मै चाहिँ के हो त बिजुली उत्पादन गर्नमा जान्थ्यो। र त्यो बिजुली उत्पादन गर्दाखेरि यो डिजेल जेनसेटबाट निकाल्यो भने 30 देखि 40 रुपियाँ पर्छ एक युनिटको है, 30 देखि 40 रुपियाँ पर्थ्यो। र यो हेर्दाखेरि मलाई चाहिँ के हो करिब 30 देखि 40 अरब रुपियाँको खाली चाहिँ के हो त विद्युत उत्पादनमा जान्थ्यो है। र त्यो हुँदाखेरि अहिले आएर मैले चाहिँ के महसुस गरेको छु भने, हुन त के हो त्यस बेला 2012 सालमा मैले चाहिँ विद्युत प्राधिकरणको इम्पोर्ट आयातमा हेर्दाखेरि जम्मा 750 गिगावाट आवर इन्डियाबाट इम्पोर्ट भएको छ।
तर अहिले चाहिँ के हो त करिब करिब झन्डै 2800 गिगावाट आवर इन्डियाबाट इम्पोर्ट हुन्छ। भनेको मतलब यही आँकडा पोहोर सालकै आँकडा हेऱ्यो भने एनईले जम्मा चाहिँ बिजुली उत्पादनको चाहिँ 34% एनईले उत्पादन गराएको छ र यो आइपिपीले भने इन्डिपेन्डेन्ट पावर प्रोड्युसरले चाहिँ 29% र सबभन्दा बढी त आयातै गरिरहेका छौँ। पोहोर साल 37% हामी आयात गरेका छौँ र त्यसको लागि चाहिँ 21 अरब हामीले चाहिँ पैसा भारतलाई दिइरहेछौँ। 21 अरब र म भन्छु के हो भने यति गरे तापनि हामी आयातमा निर्भर छौँ बिजुली पनि। पोहोर साल होला यो वर्ष चाहिँ 37बाट झरेर 20-22मा आउला भन्ने कुराहरू चाहिँ अनुमान गराएको छ। त्यो भए तापनि हामी अहिले पनि पेट्रोलियम पदार्थमा निर्भर भएको चिज विद्युतमा हामीले चाहिँ यो पावर सेक्टरको कुरा गरिरहेछौँ हामी निर्भर भएर गयौँ। तर एउटा चाहिँ देशलाई फाइदामा के देख्छु भने त्यस बेला 37 अरबको डिजेल हामी चाहिँ इम्पोर्ट गर्थ्यौँ भने अहिले 22 अरब मात्र हामीले चाहिँ इम्पोर्ट गरेका छौँ र अहिले सबैले चाहिँ के हो विद्युत पनि पाइरहेछौँ। त्यस बेला विद्युत त के हो हुने खाले मान्छे इन्डस्ट्रीलाई मात्र पाएको थियौँ, सर्वसाधारण जनताले चाहिँ विद्युत त पाएको थिएन नि। भन्दाखेरि अहिले हामी इम्पोर्ट कस्ट इन्डियाबाट हेऱ्यो भने 7 रुपियाँ 88 पैसामा हामी इम्पोर्ट गरिरहेका छौँ। त्यस बेला चाहिँ के हो त 30 देखि 40 रुपियाँ तिरेर मान्छेहरू चाहिँ विद्युत उत्पादन गर्थ्यो भने र जुन अहिले चाहिँ नेपाल विद्युत प्राधिकरणले जुन गरिरहेछ इम्पोर्ट गरेर भए पनि पेट्रोलियम पदार्थ विस्थापित गराएको छ। त्यो चाहिँ म धेरै नै यो चाहिँ के म्यानेजमेन्टलाई चाहिँ म बेला बखतमा भनि पनि रहेको छु। कन्फरेन्समा यो सेमिनारमा पनि यहाँ सचिवज्यू हुनुहुन्छ, त्यस बेला चाहिँ म उहाँलाई धेरै नै म चाहिँ के हो यो राम्रो काम गर्नुभएको चाहिँ आयात गरेर डिजेल पेट्रोल आयात गरेर होइन कि बिजुली आयात गरेर पनि यहाँ सबैले पहुँच पुगेको छ नि बिजुली अहिले। त्यस बेला त सेलेक्टेड फ्युलाई मात्र चाहिँ पुगेको थियो र अहिले म के देख्छु भने अर्को एउटा कुरा है मैले भन्न चाहिँ एउटा भन्न चाहन्छु। मैले चाहिँ आँकडा हेऱ्यौँ बिजुलीको खपत नेपालमा हेर्दाखेरि विगत हाम्रो यो जुन हाम्रो ट्रेड ब्लकेट भयो नि 2015-16 को त्योभन्दा अगाडि बिजुली चाहिँ खपत कतिले वृद्धि भइरहेछ भने 7% एभरेजमा र यो जुन ट्रेड ब्लकेट पछि मैले 3 वर्षको हेरेँ इट इज अन एभरेज 20%ले बिजुलीको खपत बढाएको छ। क्यान यु इमेजिन बिजुलीको खपत 3 गुणाले बढाएको छ एभ्री इयर। सो यो चाहिँ नेपालको लागि सकारात्मक दिशामा गइरहेछौँ। नेपालमा जति पनि विद्युतको अहिले चाहिँ उत्पादन भइरहेछ त्यो इन द लाइन राइट डिरेक्सनमा छ र भन्दाखेरि अब अहिले नै के हो 1 वर्षपछि नै 3000 मेगावाट आउँदैछ र एनईएले के हो त 6000 मेगावाटको यो वर्षमा चाहिँ के हो पिपिए गर्ने भन्ने कुराहरू पनि भइरहेछ र भन्दाखेरि जुन हाम्रो चाहिँ लक्ष्य ल्याएको थियौँ भन्दा सस्टेनेबल डेभलपमेन्ट गोलको होइन नेपाल प्लानिङ कमिसनले नेसनल प्लानिङ कमिसनले ल्याएको थियो 2030 सालसम्म हामीले चाहिँ के हो त 15000 मेगावाट। इभन हाम्रो चाहिँ सचिवजी हुँदाखेरि नि 2018मा व्हाइट पेपर निकालेका छौँ। बाई 2030 वी 15,000 मेगावाट, 10,000 फर डोमेस्टिक कन्जम्सन एन्ड 5,000 फर एक्सपोर्टको भन्ने कुराहरू र प्रति व्यक्ति 1500 किलोवाट आवर प्रति व्यक्ति पुर्याउने भन्ने कुराहरू अहिले हेऱ्यो भने हाम्रो 220 छ अहिले है। यो भनेको 7 गुणाले बढाउनु छ खपत। तर म कहिलेकाहीँ यहाँ चाहिँ के अरे मेरो चाहिँ के हो भने इलेक्ट्रिफिकेसन विद्युतीकरण भन्दाखेरि के बुझ्नुपर्छ भने यो सप्लाई साइड मात्र होइन, आपूर्ति मात्र पनि होइन। र अहिले नेपालमा सरकारले कतातिर जो अहिले हाम्रो चाहिँ बास्कोटा सरले पनि भन्नुभयो कि फोकस के हो सप्लाई साइड। हामीले चाहिँ के हो आपूर्तिमा ध्यान बढी दिइरहेछौँ र खपत बढाउनेमा ध्यानै दिएको छैन। त्यो 1500 किलोवाट आवर पर क्यापिटा पुर्याउनलाई चाहिँ यो त हामीले यहाँ चाहिँ के हो डिमान्ड क्रिएट गर्नु पर्यो र डिमान्डको चाहिँ त्यहाँ छ। एउटा कुरा सबभन्दा बिगेस्ट चाहिँ के हो भने नेपालमा जति पनि ऊर्जा खपत हुन्छ 60% खाना पकाउनमा जान्छ। 60% टोटल मैले भने चाहिँ के हो इन्डस्ट्रीको हाउसहोल्डको होइन टोटल इनर्जी कन्जम्सनको 60% खाना पकाउनमा गइरहेछ। र अहिले मैले चाहिँ विगत 1.5 दशकदेखि मैले यो खाना पकाउनलाई चाहिँ कुन चाहिँ इन्धन चाहिँ सस्तो हुन्छ भनेर हेरिरहेको छु। 10 वर्ष अगाडि सबभन्दा महँगो बिजुली है, सबभन्दा सस्तो हाम्रो दाउरा थियो र केरोसिन थियो त्यस बेला मट्टीतेल, र अहिले सबभन्दा सस्तो बिजुली भइसक्यो।
हाम्रै ऊर्जा अध्ययन केन्द्रमा 6 महिना अगाडि हामीले यो एक्सपेरिमेन्ट गरेका थियौँ। एक्सपेरिमेन्ट गर्दाखेरि हामीले केही हेरेनौँ, एलपिजी र विद्युत चुलोमा खाना पकाउँदाखेरि एलपिजीमा हाम्रो चाहिँ झन्डै महिनाको 2400 रुपियाँ जति पर्छ। महिनाको एउटा साधारण परिवार जब 4-5 जना परिवार 2400 रुपियाँ पर्छ। जब बिजुलीमा त्यो पनि इन्डक्सन कुकटप्स भन्छौँ हामी, जसको इफिसियन्सी भेरी हाई, 80% इफिसियन्सी छ, त्यसमा खाना पकायो भने 990 रुपियाँ मात्र पर्छ। भने झन्डै 40%ले चाहिँ बिजुलीमा खाना पकायो भने सस्तो हुन्छ है। अब कन्जम्सनमा पनि हामीले फोकस गर्नुपर्छ। यस, कन्जम्सनमा अरू एउटा कुरा म थप्न चाहन्छु। अहिले हामीले चाहिँ यो जलसरा ऊर्जा आयोगले एउटा स्टडी गरिरहेको छौँ, यो प्रेस नम्बर 1 र 2 को है। करिब हामीले चाहिँ 10,000 घरमा चाहिँ कस्तो किसिमको चाहिँ ऊर्जा खपत हुन्छ भनेर त्यो अध्ययन गरिरहेको छौँ। र कति किसिमको चाहिँ इलेक्ट्रिसिटीको कनेक्सन छ भनेर हेर्दाखेरि 90% कनेक्सन इज फर 5 एम्पियरको, ओन्ली 10% 15 एम्पियर र चाहिँ के हो त 30 एम्पियरभन्दा माथि। र 5 एम्पियरको कनेक्सन भएको मान्छेले विद्युतीय चुलोमा खाना पकाउन सस्तो भए तापनि उसले खाना पकाउन सक्दैन। यो दिस इज ए टेक्निकल बोटलनेक। त्यसकारण हामीले चाहिँ के हो, सप्लाई साइडमा मात्रै हेर्नु भएन कि यो डिस्ट्रिब्युसन लाइन, डिस्ट्रिब्युसन ट्रान्सफर्मर र सबै यो चाहिँ कसरी चाहिँ मान्छेलाई चाहिँ अवेरनेस क्रिएट गर्ने। यो सस्तो भइसक्यो, धेरै मान्छेलाई थाहै छैन बिजुलीमा खाना पकाउन महँगो छ भनिरहेछन्। त्यो कुराहरू हामी चाहिँ लैजानुपर्छ। यसो गऱ्यो भने 20 अरब रुपियाँ त अहिले नै देशमै रहन्छ। एलपिजीमा 40 अरब खर्च हुन्छ हरेक वर्ष आयात गर्नमा, र 50% चाहिँ के हो डोमेस्टिकमा एलपिजी कन्जम्सन हुन्छ। भने 20 अरब त इन्डिया जानु सट्टा नेपालमै रहन्छ। त्यसकारण डोमेस्टिक जुन चाहिँ कन्जम्सनलाई चाहिँ बढावा नदिकन हामीले के हो, हामीले चाहिँ ओभरअल इनर्जी सेक्टर, इलेक्ट्रिसिटी सेक्टरलाई चाहिँ डेभलप गर्नुपर्ने। सप्लाई साइडमा मात्र ध्यान दिएर हुँदैन, डिमान्ड साइडले पनि हामीले चाहिँ ध्यान दिनु अत्यन्त आवश्यक छ भन्ने कुरा चाहिँ म अलिकति यहाँ राख्न चाहन्छु। अब म ओपनिङ रिमार्क्सको लागि मिस्टर उपाध्यायलाई अनुरोध गर्छु। धन्यवाद सञ्जय। अघि बास्कोटा सरले थोरै भूमिका त बनाइदिनु भएको छ। अब हामीले सुरु गर्नुपर्ने, हामी जलविद्युतलाई विकास गर्ने भनेर जस बेला हामीले 49 को नीति लिएर आयौँ र त्यही बेलामै विद्युत ऐनहरू खडा भए, सँगै एउटा निकाय पनि खडा हुन पुग्यो। त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि हामीले विभिन्न चरणहरू पार गरिसक्यौँ र यसलाई सरलीकृत गर्ने सिलसिलामा विभिन्न कार्यविधिहरू पनि बनाएका छौँ। जसरी सर्वेक्षण अनुमति पत्र जारी गर्नको लागि हामी 15 दिनको अवधिहरू दिने, 15 दिनभित्रमा हामीले अनुमति पत्र जारी गरिसक्ने। त्यस्तै उत्पादनको लागि हामी 120 दिनको लागि समयहरू तोकेको छौँ। यसरी टाइम बाउन्डमा काम गरिरहेको अवस्था छ र यति गर्दै पनि हामीले 2 देखि 3 दिनको अवधिमा पनि डकुमेन्ट पुगेको केसहरूमा अनुमति पत्र जारी गरिएको केसहरू छ। यसरी मतलब अनुमति प्राप्त गर्ने सिलसिलाको हर्डलहरू चाहिँ त्यति धेरै छ जस्तो मलाई लागेन। कुनै कारणले प्रवर्तकले दिनुपर्ने डकुमेन्टहरू नपुगेको अवस्थामा अथवा हाम्रो ऐनले स्पष्ट परिकल्पना गर्न नसकेको परिस्थिति सिर्जना भएको बेलामा कार्यविधि बनाउनु पर्ने कारणले केही समय लागेको अवस्था छ। अब जलविद्युत आयोजना भन्दाखेरि हामी सुरुवात गर्नुपर्ने हुन्छ कम्पनी स्थापनादेखि लिएर, कम्पनीको स्थापना गर्नेदेखि लिएर त्यसपछि लगानी जुटाउनेदेखि लिएर नेपाल सरकारका पहिले त जलस्रोत मन्त्रालयसँग नै पर्मिसन लिनुपर्ने अवस्था। त्यसपछि हामी अधिकांश जलविद्युत आयोजनाहरू हाम्रो के भन्छ वन क्षेत्रमा पर्छन्, प्राइभेट ल्यान्डहरूमा परिरहेको हुन्छ, तिनीहरूको क्लियरेन्स लिनुपर्ने अवस्था। यी त हाम्रो अध्ययनकै क्रममा हामीले बेहोर्नुपर्ने मतलब गर्नुपर्ने कामहरू हुन्। यी हरेक निकायहरूमा जाँदाखेरि केही समय त लाग्छ नै। अब यति भइसकेपछि अब दोस्रो चरणमा जाउँ। ल आयोजना भाएबल भयो, ब्याङ्कले पनि लगानी गर्ने भयो, बेच्ने कुरो पनि टुङ्गो लाग्यो भनेपछि अब हामी ब्याङ्कतिर लाग्छौँ। ब्याङ्कका पनि केही शर्तहरू छन्, उनीहरूले पनि विभिन्न किसिमले आफ्नो डेभलप गर्ने लगानी सुरक्षित होस् भन्ने चाहना राख्छन्। यति भन्दै गर्दा हाम्रो ब्याङ्क साह्रै प्रोफेसनल छन् भन्ने चाहिँ होइन फेरि। तर उहाँहरूले जे सिक्नु भएको छ कुनै कालखण्डमा त्यो चिजलाई कुन सेक्टरमा लगानी गर्दैछु त्यो चाहिँ हेरिदिनु पर्थ्यो कि। जस्तै जलविद्युत आयोजनामा प्रोजेक्ट फाइनेन्सिङ भन्छौँ हामी। अब त्यहाँ प्रवर्तकको घर खेतलाई म बन्दकी राख्छु भनेर हिँड्नुको कुनै अर्थ छैन कि।
मतलब यस किसिमका अलि अव्यवहारिक क्रियाकलापहरू छन्। यो सुरुको दिनमा भए ठिकै थियो, अहिले रोकिनु पर्थ्यो, रोकिएको देखिनँ मैले। त्यसपछि लगानीको लागि अहिले समय लाग्ने नै गर्छ, त्यसपछि निर्माणका लागि कामहरू गर्नुपर्ने हुन्छ। र अर्को पनि छ, हाम्रो ऐन कानुनले सबै चिजको सुरक्षा गरिदिएको छ। शान्ति सुरक्षा दिन्छु भनेको छ, वन क्षेत्र प्रयोग गर्न दिन्छु भनेको छ, सरकारी जग्गा लिजमा दिन्छु भनेको छ, जग्गा अधिग्रहण गर्न मद्दत गर्छु भनेको छ, सबै चिज छ। कानुनले फुल्ली प्रोटेक्ट गरेको हुँदै पनि व्यवहारमा त्यो स्थिति देखिँदैन। जस्तै स्थानीयहरूको बाधा अवरोधहरू अहिले पनि चालु छ। मतलब राज्य छ तर राज्यले गर्छु भनेको चिज चाहिँ गरिरहेको छैन। त्यसपछि अहिले हाम्रो सोसाइटी फेरि हाइली पोलिटिसाइज सोसाइटी छ र बिना कारण पनि विरोध हुनसक्छ। त्यहाँ कल्पना नै गर्न सकिँदैन। यस्तो विषयहरू उठाइन्छन् जसको समाधान डेभलपरले गर्न सक्दैन, त्यहाँ काम गर्ने प्राविधिकले दिन सक्दैनन्, त्यसको जवाब कम्पनीको कर्मचारीले समस्या समाधान गर्न सक्दैनन्। अब योभन्दा धेरै स्पष्ट नभनौँ, यतिले पुग्छ त्यहाँ। यो कारणले पनि समस्या मतलब समयहरू लाग्ने गरेको छ। तर यस बाहेक पनि गभर्मेन्टले थुप्रै किसिमको ग्यारेन्टीहरू डेभलपरलाई छ भन्ने ठान्छु। कुन हिसाबले भन्दाखेरि अहिले हाम्रो कानुनले जसले पनि उत्पादन गरेर जसलाई पनि बेच्न सक्ने किसिमको परिकल्पना गरेको छ। तर सँगै एउटा विद्युत प्राधिकरण जस्तो यस्तो संस्था खडा गरेको छ भने प्रोजेक्ट बनेको टोटल रिस्क उसैले लिइदिइरहेको छ। मतलब उत्पादकलाई बिजुली कहाँ बेच्ने भन्ने अहिले समस्या छैन। अब आएर केही दिनमा प्राधिकरणलाई समस्या हुनसक्छ, तर त्यसको पनि हामीले व्यवस्था गरिरहेका छौँ। हाम्रो छिमेकको बजारहरू खोल्ने कुरा गरेका छौँ। जस्तै सिएजहरूले डिमान्डहरू क्रिएट गरेको जानकारी गराइरहेको छ। अघि सरले भन्दै हुनुहुन्थ्यो उपभोक्तालाई खपत बढाउन सकिन्छ। कृषि क्षेत्रमा पनि विद्युतको प्रयोग बढाउन सक्ने गरेर जुन पछिल्लो किसिमका नीतिहरू आएका छन्, यी कारणले यी सबैलाई समेटेर हेर्दाखेरि विद्युतको खपत बढाउन सक्ने सम्भावना छ। र यसबाहेक मैले लगानीको सुरक्षाको कुरा सायद बोल्दै थिएँ। यसमा बैङ्कहरू ढुक्क भएर बस्न मिल्ने अवस्था के छ भने किन्ने संस्था यत्रो ठुलो जाइन्ट छ नि, त्यसको नाम नै ग्यारेन्टी हो कि आफैमा त्यो ग्यारेन्टी हो। कथम कदाचित त्यो संस्था कुनै कारणले कमजोर भयो, केही वर्षलाई कमजोर भयो भने सिँगै देश नै पछाडि छ, अर्थ मन्त्रालय सिँगै पछाडि छ। त्यो 100% गभर्मेन्ट अन्डरटेकिङ हो। यो चिज चाहिँ बुझ्नुपर्छ कि लगानीकर्ताहरूले यो गभर्मेन्टको छुट्टै ग्यारेन्टी चाहियो भन्ने, त्यसपछि कर्पोरेट ग्यारेन्टी चाहियो भन्ने, डेभलपरको घर जग्गा धरोटी राख्छु भने यो मतलब अव्यवहारिक मतलब प्रोफेसनलिजम देखिएन कि यो क्रियाकलापहरू हेर्दाखेरि। यस किसिमले यो सेक्टर सुरक्षित छ। अब लगानीकर्तालाई अर्को सुरक्षा पनि के छ, कति उत्पादन गर्छुको ग्यारेन्टी छ, कुन मूल्यमा बेच्छु भन्ने पनि ग्यारेन्टी छ, कति वर्षमा म समाब्याज भुक्तानी गर्छु भन्ने पनि ग्यारेन्टी छ, कसले किनिदिन्छ भन्ने पनि ग्यारेन्टी। यति धेरै ग्यारेन्टी भएको कुनै पनि बिजनेस हुँदैन कि त्यो निर्धक्कसँग काम गर्न मिल्छ यसमा। प्राकृतिक प्रकोप त अब सबैले बेहोर्छौँ। अब त्यो त बेहोर्नुपर्ने हुन्छ, लगानीकर्ताले पनि बेहोर्ने हो, उपभोक्ताले पनि बेहोर्ने हो, प्रवर्तकले पनि बेहोर्ने नै पर्ने हुन्छ। अहिलेलाई मैले यति नै भने। धन्यवाद। अब म डाक्टर केसीलाई अनुरोध गर्छु आफ्नो ओपनिङमा। धन्यवाद सनतजी। अब हाम्रो यो वन सम्बन्धी यो जलविद्युतको कुराहरूमा चाहिँ दुईवटा कुराहरू उठ्ने गरेका हुन्छ। एउटा चाहिँ वातावरणको इस्यु छ। तपाईँको चाहिँ वन मन्त्रालय मात्रै नभएर वन तथा वातावरण मन्त्रालय भएको हुनाले चाहिँ हामीले यो जलविद्युत आयोजनाहरूको विशेष गरी EIA वातावरणीय अध्ययन प्रतिवेदन भन्ने छ, त्यसलाई स्वीकृत गर्ने काम हामीले गर्छौँ, हाम्रो मन्त्रालयले गर्छ। र अर्को काम हामीले चाहिँ यो विद्युत आयोजनाहरू बढी जसो चाहिँ वन क्षेत्रमा पर्ने र वन क्षेत्र भएर जाने आयोजनाहरू हुन्छन् ट्रान्समिसन लाइनहरूकोमा चाहिँ, त्यसमा वन क्षेत्रको भोगाधिकार उपलब्ध गराउने काम हाम्रो मन्त्रालयबाट गर्छौँ। यो दुईटाको लागि हामीसित 3टा ऐन चाहिँ हामीसित छ। एउटा वातावरण सम्बन्धीलाई हाम्रो वातावरण संरक्षण ऐन 2076 छ हामीसित, र त्यसको नियमावली पनि अलि भर्खर पास भएर आएको छ। त्यसले EIA-लाई कसरी रेगुलेट गर्ने, EIA कसरी बनाउने भन्ने कुराहरू छ। र अहिले हामीले चाहिँ वातावरणीय अध्ययन चाहिँ EIA-को कुराहरूमा चाहिँ पहिला हामीलाई अलि लामो समय लाग्यो, वन मन्त्रालयमा EIA चाहिँ अलि बढी होल्ड भयो भन्ने कुराहरू आउँथ्यो। अनि त्यसलाई एड्रेस गर्नलाई हामीले के गर्यौँ भने यो पटक चाहिँ EIA एप्रुभ गर्न वन मन्त्रालयमा जुन अब सम्बन्धित मन्त्रालयबाट त्यो डकुमेन्ट प्राप्त हुन्छ, त्यसमा पहिला हामीलाई 90 डेज लाग्थ्यो, त्यो कानुनी प्रावधान 90 दिन लाग्ने थियो। अहिले हामीले घटाएर त्यसलाई चाहिँ 42 दिनमा झारेका छौँ। तपाईँको चाहिँ जो उहाँहरूबाट प्रतिवेदन प्राप्त भइसकेपछि
त्यो चाहिँ हामीले सार्वजनिक सूचना चाहिँ पहिला हामीले 30 दिनको जारी गर्थ्यौँ, अहिले त्यसलाई घटाएर 7 दिनको सूचना जारी गर्छौँ पत्रिकामा। त्यसपछि त्यो सूचनाहरू प्राप्त भइसकेपछि यदि सम्पूर्ण डकुमेन्टहरू पुगेको अवस्था छ भने हामीले 35 दिनभित्रमा त्यो चाहिँ EIA एप्रुभ गर्ने कानुनी व्यवस्था डेडलाइन तोकेर हामीले गरेका छौँ। त्यो हिसाबले हामीसित अहिले एकदम राम्रो तरिकाले तयार भएको EIA आयो भने त्यसमा जम्मा 42 दिनमा हाम्रो EIA चाहिँ एप्रुभ हुन्छ वन मन्त्रालयमा चाहिँ। यो हामीले अब 90 डेजबाट 42 डेज भनेपछि मोर देन 50% हाम्रो त्यो रिडक्सन गरेको अवस्था पनि छ। र त्यो अनुसार अहिलेसम्म हेर्नुभयो भने चाहिँ हामीले चाहिँ विभिन्न जलविद्युत आयोजना 140वटा जलविद्युत आयोजनाहरूको मैले डाटा लिएर आएको छु, EIA एप्रुभ भइसकेको छ। र ट्रान्समिसन लाइनको हेर्नुहुन्छ भने 37वटा आयोजनाहरूको चाहिँ हामीसित त्यो एप्रुभ भइसकेको छ। र यो हामीले एप्रुभ गरेको EIA एप्रुभ गरेको चाहिँ जलविद्युत आयोजनाहरूको चाहिँ यो प्रोडक्सन क्यापासिटी हेऱ्यो भने मोर देन 20,000 मेगावाटको चाहिँ हाम्रो चाहिँ EIA एप्रुभ भइसकेको अवस्था छ। मैले EIA वातावरण संरक्षणको कुराहरू चाहिँ त्यो भने। र कहिलेकाहीँ यो वातावरणीय कुराहरू गर्दाखेरि चाहिँ अलिकति हामीलाई गाह्रो परेको चाहिँ यो EIA को जुन तपाईँको चाहिँ क्वालिटीको कुराहरू बेला बेलामा यहाँले न्युजमा पनि सुन्नुभयो होला, धेरै कट पेस्ट सिपी प्रोसेस भन्छ आजकल, कट पेस्ट प्रवृत्ति त्यस्तो किसिमको चाहिँ EIAहरू प्राप्त हुने र EIA को क्वालिटीमा तपाईँको चाहिँ अलि प्रश्न चिन्हहरू उठ्ने र एप्रुभ भइसकेपछि विभिन्न किसिमको मिस्टेकहरू भयो भनेर मिडियामा आइरहेको अवस्था पनि छ। यसमा अलिकति राम्रो तरिकाले EIA रिपोर्ट तयार भयो, प्रक्रिया पुरा गरेर तयार भयो र विशेष गरी EIA वन मन्त्रालयमा आउनुभन्दा अगाडि सम्बन्धित मन्त्रालयमा यो पेश गर्नुहुन्छ उहाँ प्रवर्तकले, र त्यहाँ पनि अहिले त्यो सम्बन्धित मन्त्रालयले पनि कति दिनभित्रमा त्यो वन मन्त्रालयलाई सिफारिस पठाउनु पर्नेछ भन्ने त्यो पनि उपलब्ध छ। अब कुनै प्रवर्तकले EIA तयार गरेर स्कोपिङ पसेको कुरा मैले भने त्यसमा सम्बन्धित मन्त्रालयमा पेश गरिसकेपछि उहाँहरूले त्यसलाई अध्ययन गरेर 15 दिनभित्रमा चाहिँ तपाईँको चाहिँ वन मन्त्रालयमा सिफारिस पठाउनु पर्नेछ भन्ने यो वातावरण संरक्षण नियमावलीको व्यवस्था छ। अनि यदि त्यो उहाँहरू अलिकति के देखियो भने त्यो सम्बन्धित मन्त्रालयमा पेश हुन्छ, त्यहाँ पनि कार्यबेजको अवस्था होला, त्यो हिसाबले त्यहाँ पनि अध्ययन गरेर अनि त्यहाँ भएका कमी कमजोरीलाई अलि स्ट्रङली रिभ्यू गरेर चाहिँ करेक्सन गरेर आइदियो भने चाहिँ अलिक सजिलो हुन्छ। त्यो पनि कहिलेकाहीँ त्यस्तो नभइकन जतिवटा चाहिँ प्रवर्तकबाट चाहिँ सम्बन्धित निकायहरूमा चाहिँ सब्मिट भयो त्यस्तै किसिमको चाहिँ EIA डकुमेन्टहरू आउँदाखेरि अनि हामी कहाँ फेरि तपाईँको चाहिँ उसले एक्सपर्टहरूले रिभ्यू गर्नुहुन्छ, त्यहाँ प्रेजेन्टेसनहरू हुन्छ, दुनियाँ प्रक्रियाहरू गर्दाखेरि कहिलेकाहीँ अब धेरै नै तपाईँको चाहिँ कमजोर किसिमको EIA भयो भने त्यसलाई त्यो अवस्थामा एप्रुभ गर्न नसक्ने अवस्था पनि छ। मैले तर के जोड दिएर के भन्न चाहेँ भने अहिलेसम्म हाम्रो वन तथा वातावरण मन्त्रालयले EIA चाहिँ 140वटा चाहिँ आयोजनाहरूको गरेको छ। त्यसको क्यापासिटी चाहिँ एकदम ह्युज क्यापासिटी। त्यो सबै आयोजनाहरूले जलविद्युत उत्पादन गर्यो भने 20,000 मेगावाट चाहिँ जलविद्युत आयोजना चाहिँ उत्पादन हुन्छ। एउटा हो यो चाहिँ हाम्रो वातावरणको कुरा गरेँ। अर्को चाहिँ हाम्रो चाहिँ यो वन क्षेत्रको भोगाधिकार दिने अर्को कुराहरू छ। त्यसमा 2टा ऐन चाहिँ यसमा छ, यसमा प्रभावित हुन्छ। एउटा चाहिँ वन ऐन 2049 थियो पहिला, अहिले त्यसलाई हामीले संशोधन गरेर वन ऐन 2076 बनाएका छौँ। अर्को चाहिँ हाम्रो राष्ट्रिय निकुञ्जभित्र धेरै आयोजनाहरू पर्ने भएको हुनाले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अलिक पुरानो ऐन छ हामीसित, तर बिचमा यसको धेरै किसिमको संशोधन भइरहेको छ। त्यसमा कस्ता किसिमका वन क्षेत्र दिने यो के अरे आयोजनाहरूलाई दिने भन्ने कुराहरू लेखेको छ। र त्यहाँ चाहिँ अब उहाँहरूले त्यो वन क्षेत्रको भोगाधिकार प्राप्त गर्दाखेरि केही तपाईँको चाहिँ टर्म्स एन्ड कन्डिसनहरू पनि छ, त्यसमा केमा गर्ने भनेर त्यो अनुसार हेऱ्यो भने हाम्रो वन ऐन 2049 अन्तर्गत चाहिँ हाम्रो राष्ट्रिय निकुञ्जभन्दा बाहिर संरक्षित क्षेत्रभन्दा बाहिरको चाहिँ हामीले त्यसमा चाहिँ गर्छौँ। त्यसमा विभिन्न डकुमेन्टहरू चाहिन्छ भने हाम्रो यो कार्यविधिहरूले चाहिँ भनेको छ। त्यो डकुमेन्टहरू आएको अवस्थामा हामीले चाहिँ EIA रिपोर्टलाई आधार मानेर त्यो उहाँहरूले चाहिँ वन क्षेत्रको भोगाधिकार माग्नुभन्दा अगाडि 3-4 डकुमेन्ट पेश गर्नुपर्ने हुन्छ। एउटा DPR भयो, तपाईँको चाहिँ EIA अथवा IE गरेको चाहिँ रिपोर्ट भयो, त्यसपछि आएर तपाईँको चाहिँ राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना हो भने त्यो रिपोर्ट चाहियो। त्यो चाहिँ अहिले सबै किसिमको जलविद्युत आयोजनाहरूलाई राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना भनेको हुनाले त्यो कुरै भएन। यी चिज डकुमेन्टहरू राखेर उहाँहरूले हामीलाई निवेदन दिनुभयो भने हामीले जिल्लामा चाहिँ त्यो भेरिफिकेसन गरेर पठाउँछौँ डिभिजन वन कार्यालयहरूमा वन विभाग र राष्ट्रिय निकुञ्ज विभाग मार्फत। अनि उहाँहरूले त्यहाँ चाहिँ अध्ययन गर्दाखेरि उहाँहरूले मागेको वन क्षेत्र र तपाईँको चाहिँ त्यहाँ पर्ने रुख बिरुवा हटाउने कुरा जुन फरेस्ट क्लियरेन्सको कुराहरू हुन्छ त्यो कुराहरू मिलेको अवस्थामा फेरि टप डाउन हुन्छ, त्यसरी बटम अप जस्तो डिभिजन वन कार्यालयबाट वन विभागबाट वन मन्त्रालय आइसकेपछि हामीले हेरेर तपाईँको चाहिँ यो मन्त्री परिषदमा यसको लागि निर्णयको लागि पठाउँछौँ र मन्त्री परिषदबाट निर्णय भएर आउँछ। यो वर्ष मात्रै मसित डाटा छ, हामीले चाहिँ 12वटा विभिन्न प्रोजेक्टहरूको लागि 372 हेक्टर 12वटा तपाईँको चाहिँ यो ट्रान्समिसन लाइन प्रोजेक्टको लागि हामीले चाहिँ तपाईँको चाहिँ यो 372 हेक्टर चाहिँ वन क्षेत्र उपलब्ध गराएका छौँ र
त्यसमा भएका 92,133वटा रुखहरू हटाउने व्यवस्था पनि हामीले गरेका छौँ। त्यो चाहिँ हाम्रो क्याबिनेटको डिसिजनले चाहिँ दिएको अवस्था छ। पनि अर्कोतिर हाम्रो चाहिँ अर्को ऐनको कुरा गरौँ, यो संरक्षित क्षेत्रभित्र पर्ने यो हाइड्रोहरूको लागि चाहिँ अब केही संरक्षित क्षेत्रहरू हाम्रो चाहिँ युनेस्कोमा परेका ओल्ड हेरिटेज साइटहरू छन्, जस्तो सगरमाथा भयो, चितवन राष्ट्रिय निकुञ्ज भयो, यसमा एउटा हुने भयो। र अरूमा तपाईँको चाहिँ हाम्रो चाहिँ एउटा कार्यनीति बनाएको छौँ, त्यो ऐन अन्तर्गत चाहिँ त्यसभित्र हामीले चाहिँ यो यही अघिकै प्रक्रियाबाट हामीले चाहिँ यो विभिन्न हाइड्रोहरूलाई उत्पादन गर्नको निम्ति र ट्रान्समिसन लाइनको लागि चाहिँ जग्गाहरू चाहिँ हामीले उपलब्ध गराउने काम गरेका छौँ। र कहिलेकाहीँ समस्या के आउँदो रहेछ भने EIA-मा अब फेरि EIA-को क्वालिटीको कुराहरू सबभन्दा मेन चाहिँ समस्या EIA-को क्वालिटीबाट सिर्जना भएको छ। EIA बनाउने जुन हाम्रो कन्सल्टेन्ट साथीहरू हुनुहुन्छ उहाँहरूलाई यो आरोपित गरेर चाहिँ होइन, फेरि यो कहिलेकाहीँ अब त्यो फिल्डमा गएर राम्रो तरिकाले तपाईँको चाहिँ वन क्षेत्र कति पर्छ, त्यो तोकिएको 4 किल्लाभित्र कति रुख बिरुवाहरू पर्दछन्, त्यो कुराहरू राम्रो तरिकाले अध्ययन गर्नुभयो भने पछि हामीले भेरिफिकेसन गर्न जाँदाखेरि चाहिँ समस्या हुँदैन। पहिला उहाँहरू जसरी गर्नुभयो त्यो अवस्थामा आउँछ। र धेरैजसो ठाउँमा तपाईँको चाहिँ हामीले भेरिफिकेसन गर्न जाँदाखेरि EIA रिपोर्टमा उल्लेख गरेका कुराहरूभन्दा धेरै किसिमको कहिलेकाहीँ चाहिँ 3-4 गुणै तपाईँको चाहिँ फरक पर्ने अवस्थाको EIA रिपोर्ट आउँछ। त्यो भएपछि नि हामीलाई गाह्रो के भयो भने तपाईँको चाहिँ त्यही कुरालाई आधार मानेर फेरि यो भोगाधिकारको प्रक्रिया गर्न गाह्रो हुन्छ। अनि त्यो अवस्थामा उहाँहरूले फेरि यो EIA-लाई चाहिँ परिमार्जन गर्ने पूरक EIA भन्ने अवस्थामा त्यस तरिकाले पनि गर्ने अवस्था छ। हस्, अब फेरि बाँकी कुराहरू कभर गर्दै गरौँला। म प्रोफेसर नकर्मी भेटामा गएँ। यहाँले यत्रो समय एकाडेमीमा बिताउनु भएको छ, नेपालको स्पेसली हाइड्रो पावरको भिजन के हुनुपर्छ? यो चाहिँ के छ भने भिजन चाहिँ हाम्रो नेपालमा चाहिँ जति पनि अहिले भनौँ न कुनै देशको कुराहरू गर्दाखेरि अब नेचरल रिसोर्सेस हामी कति छौँ भन्ने कुराहरू गर्छन्, इकोनोमिक डेभलपमेन्टको कुरा गर्दाखेरि अब हाम्रो नेपालको कन्टेक्स्टमा अब टेल यु फ्रेङ्कली है, प्रोडक्सनमा जानलाई चाहिँ हामी दुई हाम्रा ठुला राष्ट्रहरू छन् है, इकोनोमिज अफ स्केलले यो प्रोडक्सन उनीहरूसँग कम्पिट गर्न हामी धेरै नै गाह्रो छ प्रोडक्सन होइन। र अपार्ट फ्रम निच प्रडक्ट जस्तै जडीबुटी भयो, त्यो कुराहरू भयो, जस्तै अब सर्भिसेजको कुरा गर्दाखेरि टुरिज्म हुनसक्छ। तर हामी अब हाइड्रो पावरको टोटल एनर्जी कन्जम्सनमा 3.5% पनि सेयर छैन जहाँसम्म मलाई लाग्छ। भनेदेखि त हामीसँग किन डराइरहेछौँ एक्सपोर्टको लागि? हाम्रो डोमेस्टिक कन्जम्सनको नै यति ठुलो चाहिँ नि हामीसँग छ। 3.5% पेनिट्रेसन इज वाट? It's almost nothing. 4% that is the total energy. Okay, even 4%. We have 96% remaining. तै पनि किन हामी चाहिँ यो दुईटा आबुजीहरू लिएर बसिरहेको छौँ कि एनर्जी सरप्लस भयो भने के गर्ने भने? अनि यो कुरा चाहिँ के छ भने मैले अघि नै भने नि के छ भने अब एउटा कुरा चाहिँ के डोमेस्टिक डिमान्ड क्रिएट चाहिँ भइरहेको छैन, यहाँ क्रिएट गर्नुपर्ने एउटा चाहिँ बोटलनेक अघि नै भने नि मैले कि सबभन्दा एउटा चाहिँ गर्न सक्ने चिज चाहिँ के हो भन्दाखेरि टोटल नेपालको चाहिँ के हो 60% खाना पकाउनमा जान्छ टोटल एनर्जी, इलेक्ट्रिसिटी होइन 60%। र अहिले मैले चाहिँ आँकडा हेर्दाखेरि यो नेसनल हाउस होल्ड सर्वे गर्छ नि CBSले 2016-17मा हेर्दाखेरि नट इभन 1% अफ हाउस होल्ड आर युजिङ फर इलेक्ट्रिसिटी, मोस्टली दे आर युजिङ के हो त फ्युल वुड। त्यही त मैले प्रोफेसरलाई सोध्न खोजेको नै के हो भने हाम्रो हाइड्रो पावरको भिजन के हुनुपर्छ कि? त्यही त अब यसलाई चाहिँ हामी चाहिँ डेभलप गर्ने टोटल इलेक्ट्रिफिकेसन हामी चाहिँ गर्नुपर्छ, हाइड्रो पावरलाई डेभलप गर्ने जुन अहिले भिजन मैले भने नि त्यो अब ऊर्जा तथा हाम्रो चाहिँ जलस्रोत मन्त्रालयबाट जुन हाम्रो चाहिँ व्हाइट पेपर निस्किएको छ, त्यसै अब नेसनल प्लानिङबाट चाहिँ जुन SDG एचिभमेन्टको रोड म्याप निकालेको छ त्यो चाहिँ लय मलाई चाहिँ ठिक लागेको छ। र हाम्रो स्टडी गर्दाखेरि पनि हामीले के भनेको छ बाई 2030 यदि हामी सस्टेनेबल डेभलपमेन्ट गोल गर्ने हो भने वी रिक्वायर 10,000 to 15,000 मेगावाट डोमेस्टिक कन्जम्सन है, त्यति चाहिन्छ। र त्यसको लागि के हो हाम्रो टोटल इलेक्ट्रिफिकेसन इन कुकिङ इलेक्ट्रिफिकेसन, अब हामी LPGमा डिपेन्डेन्ट हुने होइन। र अर्को चाहिँ के हो भने यातायातमा पनि हाम्रो चाहिँ यो पेट्रोलियम पदार्थमा यस्तै निर्भर भएर गइरहेको छौँ। अहिले इलेक्ट्रिक मोबिलिटीको टेक्नोलोजी इज भेरी राम्रो विकास भइरहेको छ, त्यतातिर पनि ध्यान दिनु पऱ्यो। र एउटा यही सन्दर्भमा हामी भन्न चाहन्छु कि हो अब यही वर्षको यो भर्खर अघि पनि जुन बिहान अलि कुरा भयो इलेक्ट्रिक मोबिलिटीको कुरा गर्दाखेरि अब यसपालि चाहिँ के हो पोहोर साल हामी जम्मा 30% जति हुन्छ भ्याट ट्याक्सको इलेक्ट्रिक भेहिकल्सहरूमा, यसपालि 140 to 150% भएको छ। त्यसमा 5 टाइम्स बढाएको छ। त्यसमा हामी डेफिनेटली फेरि डिस्कस गर्नेछौँ। मैले यहाँलाई अर्को एउटा प्रश्न सोधेँ। हाम्रो रिसर्च सेन्टरले
कतिवटा इन्डक्सन हिटर चाहिँ नि प्रोटोटाइप गरेछ? अब हाम्रो रिसर्च सेन्टर त गराएको छैन हामी चाहिँ यो हामीसँग नेपाली इन्डक्सन चुलो छ चौधरी ग्रुपले चाहिँ यहीँ बनाइरहेको छ अहिले बिक्रीमा छ मार्केटमा छ होइन तर यो चाहिँ नि एकाडेमियाले रिसर्च गरेर ल्याएको चिज हो कि यो कुनै अडाप्टेड टेक्नोलोजी? यो चाहिँ के हो दिस इज ए अहिले यो इन्डक्सन चुलो चाहिँ इट्स ए भेरी यो चाहिँ मार्केटमा कमर्सियल्ली चाहिँ एभाइलेबल छ संसारभरि चाहिँ यो एभाइलेबल छ यो नयाँ रिसर्च गर्नै पर्दैन इट्स ए म्याच्योर टेक्नोलोजी नै भइसक्यो होइन तर यसमा इनोभेसन त केही हुन सक्थ्यो होला नि त नेपालको कन्टेक्स्टलाई लिएर के हो हामीले त्यसलाई प्रयोगमा मात्र गर्ने हो हाम्रो होइन प्रयोग गर्ने बिजुली उत्पादन हामी आफैले चाहिँ त्यसमा नयाँ चाहिँ हामीले चाहिँ प्रोफेसर हाम्रो रिसर्च सेन्टरले गरेको एउटा गर्व गर्नुपर्ने इनोभेसन के हो? नेपालको एनर्जी सेक्टरलाई कन्ट्रिब्युट इनर्जी सेक्टरलाई कन्ट्रिब्युसन भनेको के हो हामी एनालिसिस हामी गर्छौँ हाम्रो इनर्जी जुन सेन्टर फर इनर्जी स्टडिजले गर्ने के हो भने यहाँको रिसर्चमा पनि इनर्जी कन्जम्सन के कस्तो छ कुन चाहिँ इनर्जी क्यारियरहरू चाहिँ कति खपत भएको छ र यसले गर्दाखेरि नेसनको इकोनोमीमा के कस्तो इम्प्याक्ट पर्छ र यो हामीले चाहिँ टेक्नोलोजी स्विच ओभर गऱ्यो भने के कस्तो यसले फाइदा हुन्छ भन्ने कुराहरू त्यो रिसर्चहरू हामी इनर्जी सिस्टम प्लानिङ एन्ड एनालिसिस युनिट भन्ने नै हामी अलगै छ त्यसलाई यो गर्ने हो तर यहाँ प्रडक्ट वाइज मैले भने नि नेपालको कन्टेक्स्टमा यो प्रडक्टै नयाँ डेभलप गरेर त्यो चाहिँ हामीले चाहिँ गराएको छैन अरू यो चाहिँ के हो भने यो म्याच्योर यो टेक्नोलोजी भएको हुनाले टेक्नोलोजी भएर पनि अब हामीले नयाँ अहिले इनोभेसन हामीले हामी थपाएको छैनौँ किन यो नै प्रयोगमा ल्याउनु पऱ्यो नेपालमा यही नयाँ चाहिँ नेपालको कन्टेक्स्टमा इनोभेटिभ टेक्नोलोजी नै भइसक्यो यो चाहिँ किन अहिले सबैले चाहिँ सर्वत्र चाहिँ प्रयोगमा आएको छैन केही मात्रामा त आएको छ यसलाई चाहिँ व्यापक बनाउन अत्यन्त जरुरी छ। मिस्टर बास्कोटा यसपालि इलेक्ट्रिक भेहिकलमा जुन इन्क्रिज गरियो नि ट्याक्स त्यसको पछाडिको रासनल के हो? वास्तवमा यस्तो हो यो चैत 11 गतेदेखि सरकारले बन्दाबन्दी लागू गर्यो करिब 11 खर्ब राजस्व उठाउँछु भनेकोमा 9 खर्ब पनि नउठ्ने भयो भने चाहिँ आगामी वर्ष त कोभिड-19 को झन् ठुलो असर पर्छ त्यसले गर्दा रेभिन्यू चाहिँ नि मेरो उठ्दैन भन्ने चाहिँ अर्थ मन्त्रालयलाई एउटा ठुलो भय भयो करिब 14 खर्बको बजेट नरहिकन दैनिक प्रशासन नचल्ने भयो त्यसले गर्दा इलेक्ट्रिक भेहिकल अब चलि नै हाल्छ त्यो यति इकोनोमिक छ कि कता चाहिँ 100 रुपियाँको पेट्रोल हाल्यो भने 10 देखि 20 किलोमिटर चाहिँ यात्रा गर्न सकिन्छ भने इलेक्ट्रिक भेहिकलमा चाहिँ 1 रुपियाँ अथवा 1.5 रुपियाँको चार्जिङ गरियो भने करिब 10 देखि 20 किलोमिटर यात्रा गर्न सकिन्छ भनेपछि त यसलाई 20-25% राजस्व बढाए पनि यो चाहिँ यथावत यसले बजार लिन्छ भन्ने एउटा जुन सोच राखियो त्यो चाहिँ असाध्यै भ्रमपूर्ण थियो यो त वास्तवमा बिस्तारै ग्रेजुअल्ली मान्छे एक प्रकारले विद्युतीय भेहिकलमा गइरहेको थिए किन पेट्रोलको के छ भने यसका स्टेसनहरू फ्युलिङ स्टेसन थुप्रै ठाउँमा छन् यो चाहिँ सबैलाई विश्वास भइसकेको चिज भयो इलेक्ट्रिक भेहिकलमा त्यसरी विश्वास भइसकेको छैन चार्जिङ सेन्टर पनि धेरै ठाउँमा छैनन् एकपल्ट चार्जिङ गरेपछि 200 किलोमिटरभन्दा बढी जान सक्दैन यसका पिकअप पनि अलि सानो मोटरमा अहिले आएको हुनाले यसको पिकअप सिस्टम पनि छैन पब्लिक ट्रान्सपोर्टेसनमा यो आइसकेका छैन यी विविध अहिले चाहिँ यसका जुन एउटा लिमिटेसनहरू थियो अहिले चाहिँ कुनै पनि किसिमले चाहिँ भन्सार बढाउनु हुन्न थियो यो भन्सार घटाउन पनि सकिन्थ्यो मेरो विचारमा अर्थ मन्त्रालयले करेक्सन पनि गर्थ्यो तर यो त कतै चाहिँ फेरि केही मोटरहरू चाहिँ अलिकति अगाडि जेठ 15 गते बजेट आउनुभन्दा केही पूर्व गाडीहरू चाहिँ भन्सार नाकाबाट पास भए त्यो कतै अमुक व्यक्तिसँग कतै अर्थ मन्त्रालयको सूचना चुइयो कि केही कनेक्सन छ कि भन्ने अनावश्यक हामीले चाहिँ शङ्का उपशङ्का गरिदिँदा पनि त्यो करेक्सन गर्दाखेरि त फेरि त्यही शङ्कालाई झन् पुष्टि हुने जस्तो भयो कहिलेकाहीँ चाहिँ भ्रमको दोष र भ्रमपूर्ण निर्णयले गर्दाखेरि यो डिसिजन भयो यसको लागि चाहिँ नि अब पब्लिकले सफर नै गर्नुपर्छ 1 वर्ष मेरो विचारमा चाहिँ त्यति लामो समय जान हुँदैन सरकारले आवश्यक पर्छ भने संसदसँग यसमा भलाकुसारी गर्न सक्छ संसदीय समितिहरू छन् यो नबुझेको विषय छैन वास्तवमा विद्युतीय भनेको चाहिँ के भने पोहोरको साल नै 147 अरब बराबरको पेट्रोलियम पदार्थ नेपालमा आयात भएर आयो वास्तवमा यो विद्युत भने त अहिले हामीले कुरा गरिरहेको छौँ नि करिब 1400 मेगावाट अहिले हामीसँग हातैमा छ चालु आर्थिक वर्षमा 3000 मेगावाट पुर्याउनु भइरहेको छ हामीले करिब एक प्रकारले सन् 2028 अथवा 30 सम्ममा 15000 मेगावाट पुर्याउँछ र 5000 मेगावाट त हामी निकासी गर्छौँ भारत र बङ्गलादेशमा भनेका छौँ यो त सरप्लस हुँदैछ हामीले तपाईँले बिस्तारै भनिरहनु भएको छ कतै विद्युत प्राधिकरणलाई यसले असर पर्छ कि त यो चाहिँ बढी नै उत्पादन भयो भने यसले मार्केट पाउँदैन कि त भनि पनि रहेछौँ हामीले भने यस्तो अवस्थामा भेहिकलहरू चाहिँ विद्युतबाट चल्ने भनेको त हामी त आत्मनिर्भरतातर्फ जाने हो बाहिरको चाहिँ जुन आयात भइरहेको चिज हो त्यो रकम चाहिँ रोक्न सक्ने चिज हो हामी त विद्युतीय सवारी साधनमा त अगाडि बढ्नै पर्छ। मिस्टर उपाध्याय यो टपिकमा यहाँको कमेन्ट्री पाउँ न यो मायोपिया हो कि अथवा यो चाहिँ नि साँच्चै नै बाध्यता हो? सायद हाम्रो बास्कोटा सरले
जे भन्नुभयो म पनि मेरो सोचाइ पनि त्यही लाइनमा हो। हामीलाई राजस्वको अभाव थियो, त्यसैलाई फुलफिल गर्नको लागि ट्याक्स बढाइएको हो। तर यसको मतलब यो पनि होइन कि इलेक्ट्रिक भेहिकल अहिले हामीले छोड्ने दिने बित्तिकैमा हामीका जुन खेर गइरहेको बिजुली छ तुरुन्तै खपत हुन्छ भन्ने अवस्था चाहिँ होइन। तर जुन हामीले नीति लिएका थियौँ नि, यो नीतिलाई बिचबिचमै बदलिन दिनु चाहिँ हुँदैन, बदलिनु हुँदैन थियो। किन यसले भने यसले नेपालमा क्लाइमेट चेन्जको एडभोकेसी गर्ने र विशेष गरी युथहरूलाई चाहिँ नि एकदमै नै डिप्रेस्ड गरेको छ। यो क्लाइमेट चेन्जको व्याख्या बडा भेग व्याख्या छ। हेर्नुहोस्, एयर पोल्युसन मात्रै क्लाइमेट चेन्ज हो कि बाढी पहिरो आदि इत्यादि पनि क्लाइमेट चेन्ज? सबै क्लाइमेट चेन्ज हो। तर कुन कुरा मेरो स्फेयर अफ कन्ट्रोलमा छ भन्ने कुरा त हेर्नु पर्ला नि। कोरोनाले सबभन्दा राम्रो क्लाइमेट चेन्ज मतलब हामीलाई वातावरण शुद्ध गरिदियो होइन। 17% सायद दिल्लीमा 31% पर डेको हिसाबले पनि CO2 इमिसन घटाइदियो एउटा तरिका। तर यसको मतलब यो होइन कि कोरोनालाई हामीले एप्रिसिएट गर्छौँ भन्ने त होइन। तर जुन किसिमले हामीले अपेक्षा गरेका छौँ नि, जति भेहिकलहरू हामी कहाँ आइपुग्थ्यो र जति हामी रिप्लेस गर्थ्यौँ त्यो अवस्था चाहिँ छैन, विभिन्न व्यवहारिक कारणले छैन। अघि सरले हामीले उठाउनु भयो चार्जिङ स्टेसनको एउटा समस्या छ। हो, हाम्रो प्लान छ प्राधिकरणले बनाउने, यति हुँदाहुँदै पनि बाटोको जुन अवस्था छ, केही प्राविधिक समस्याहरू छन् चाहिँ हाम्रो यो इलेक्ट्रिकल भेहिकलको। त्यसको जसलाई हामी भर्टिकल क्लियरेन्स भन्छौँ, सडकको र उसको बिचको दूरी त्यो एकदमै कम हुने गर्छ र त्यसमा सुधार नआउन्जेलसम्म पनि हाम्रो सबै बाटोमा इलेक्ट्रिक भेहिकल। यो त युजरहरूको समस्या हो नि, बिकज इयर टु इयर ग्रोथ हेर्ने हो भनेदेखि एनुअल ग्रोथ चाहिँ नि मल्टिपल उसमा छ होइन, वान थर्ड आई थिङ्क 4 टाइम्सको ग्रोथ छ भनेदेखि हामीसँग सरप्लस भइरहेको कुरा हामी केही 1000 मेगावाटको कुरा गर्दैछौँ, खपत भनेको हामी केही वाटको कुरा गर्दैछौँ कि। त्यसैले यसको रिप्लेसमेन्ट होइन, यो जरुरी चिज हो, विभिन्न कारणले जरुरी चिज हो। तेलको इम्पोर्टै घटाउनलाई पनि जरुरी चिज हो। तर अब अर्थ मन्त्रालयको हिसाबले तेल आएकै कारणले रेभेन्यू जेनेरेट पनि भएको छ कि। बोल्दैनौँ, यथास्थिति त त्यो हो नि। हामी 22-24 रुपियाँको तेल 100 रुपियाँमा बेचिरहेछौँ। ती सबै ट्याक्स नै छन् नि। त्यो पनि एक किसिमको इन्कममा कटौती हो देशको लागि। तर यसको मतलब हामी यसलाई सपोर्ट गर्छौँ भन्ने चाहिँ होइन। तर जुन हिसाबले हामी प्रस्तुत गर्दैछौँ यसकै कारणले मात्रै सबै चिज बिग्रियो यो चाहिँ यो होइन कि। किन पनि व्यवहारिक हिसाबमा होइन भने हाम्रो अफिसहरूमा हामीले डिजेल गाडी पनि किनिरहेछौँ, इलेक्ट्रिक भेहिकल पनि किनिरहेछौँ। यसो उपाध्याय हामीले शिक्षा के दिइरहेछौँ? शिक्षा हामी बहुत सही शिक्षा दिँदैछौँ। के दिँदैछौँ भन्दाखेरि आवश्यकता जे हो त्यसमा मात्रै त्यसलाई प्रयोग गर्दै जाउँ। अभियानको रूपमा केही चिजमा पनि जम्प नगरौँ। यो डम्प हुन्छ पछि गएर, यो डम्प गर्नुपर्ने अवस्था आउँछ। हामीले यो डम्पिङको काम धेरैचोटि गऱ्यौँ कि रिप्लेसमेन्ट गर्ने धुनमा, र यसको नराम्रो पाटो पनि छ। यसलाई हामीले केही दिन धैर्य गऱ्यौँ भने नयाँ प्रविधि पनि आइरहेकै अवस्था छ। अहिले पनि रिसर्च भइरहेकै चिज छ, नयाँ प्रविधि आइरहेको छ। कस्ट पनि आम उपभोक्ताको पकडको कस्ट होइन जुन गाडीहरू आएको छ। मतलब यसलाई हामीले सजिलो गरिदिँदैमा जो मान्छे अहिले अरू इन्डियन गाडी चढिरहेको छ त्यो मान्छे तुरुन्तै यसमा रिप्लेस भएर पुरै डिजलको खपत घटाउँछ भन्ने चाहिँ होइन। तर यति भन्दै जाँदा पनि जे चाहिँ हामीले एक नीति लिएको थियौँ त्यसलाई यो स्टेजमा आएर यसलाई रोक्न दिनु हुँदैन, त छोडिदिनु पर्थ्यो कि। उपभोक्तालाई चाहिँ यहाँले भने जस्तै उपभोक्तालाई छोडिदिनु पर्थ्यो, उपभोक्ताले बेहोर्थ्यो। तर चर्चा गर्ने ठाउँ चाहिँ मिल्यो, तर यसले समस्या खडा गरेको चाहिँ होइन, पटक्कै होइन। मिस्टर उपाध्याय, नेपालमा हाइड्रो पावर सेक्टरको मेजर चुनौतीहरू 3 चुनौतीहरू के हुन्? अहिले यहाँ चुनौती नै देख्दैन। हेर्नुहोस्, यो सेक्टरमा हाम फालेको मान्छे कति परिपक्व मान्छे आएको छ, सबै चिज बुझेर आएको छ। कुन चिज गर्नलाई कति समय लाग्छ, हाम्रो ऐन कानुन कति छन् र रिस्क के छ भन्ने जो बुझेर आएको मान्छेको छ उसले सहज रूपमा हायर सेक्टरलाई अगाडि बढाइरहेको छ। त्यो चाहिँ म एउटा बिजनेसमा थिएँ, हाइड्रोमा पनि व्यापार छ है भनेर जम्प गरेको मान्छेलाई थोरै जर्क छ। त्यसपछि अर्को किसिमको डेभलपर भेट्नुहुन्छ जसलाई बनाउनु छैन। कुनै टिम खडा गर्यो, साथीभाइहरूको पैसा लगानी गर्यो, अनुमति पत्र लियो, यसपछि बनाउनुभन्दा पनि केही प्रिमियम लिएर आफू छोड्ने प्रयासमा लाग्ने छ। यो वर्ग पनि राम्रै सङ्ख्यामा छ यो वर्गहरू। त्यसैले यसमा चुनौती नै भनेर हामीले केही पनि देख्दैन। यो तर अरू उद्योगहरू जस्तो सहज उद्योग चाहिँ पटक्कै होइन। हामी रियल इन्जिनियरिङ गर्नुपर्छ, रियल मैदानमा जानुपर्छ र विभिन्न किसिमका ऐन कानुनहरूसँग तालमेल मिलाउँदै विकास गर्नुपर्ने हुन्छ। अब मैले रिस्क छैन भनेर त अघि नै भने, कति उत्पादन गर्छौँ थाहा छ,
कतिमा बेच्छौँ थाहा छ, कसले किनिदिन्छ थाहा छ, कसले पैसा तिर्दिन्छ भन्ने थाहा छ भने योभन्दा सुरक्षित बिजनेस त केही पनि हुँदैन होला। मिस्टर उपाध्याय, अर्को एउटा सानो कन्टेक्स्टको कुरा गर्छु। हामी जस्तै प्रोफेसर नकर्मीले पनि अहिले भर्खर कुरा गर्नुभयो लोड सेडिङको, योभन्दा अघिल्लो प्रोग्राममा पनि हामीले लोड सेडिङको अन्त्यको डिस्कस गऱ्यौँ। अब यहाँ पनि त्यो लोड सेडिङको अन्त्य गर्ने इनेबलिङ टिममा एकदम एक्टिभ मेम्बर हुनुहुन्थ्यो। यो अब कहिलेसम्म हामी यो लोड सेडिङको अन्त्यको ह्याङओभर लिएर बस्नुपर्छ, अथवा त्यसलाई हामीले भनौँ न त्यो पोइन्टबाट हामी डिपार्चर हुने समय कहिले आउला? एउटा म्यानेजमेन्टको सबभन्दा नराम्रो विधि थियो कि हामी पावर सिस्टम अपरेटरहरूले बोल्ने गरेको कुनै अमुक ग्राहकलाई नदिनु, यो भनेको क्राइम हो एक किसिमले। कुनै अमुक ग्राहकलाई दिनु, यो म्यानेज भन्ने के यही नै थियो। तर जुन उद्देश्यले संस्था खडा गरेको छ, जुन उद्देश्यले ग्राहकलाई हामीले सम्झौता गरेका छौँ, त्यहाँ त हामी के भन्छौँ, तिमीलाई 24 घन्टा क्वालिटीको बिजुली, रिलायबल बिजुली दिन्छौँ भने भन्छौँ के भन्ने 220 भोल्ट हुन्छ, 15 हर्ज हुन्छ, 24 घन्टै दिन्छौँ, तिम्रो घरको कुनै उपकरणहरू बिग्रिन दिँदैनौँ। हामीले गरेको कमिटमेन्ट त त्यो हो नि। त्यसरी त्यो गर्नको लागि अब नेक्स्ट लेभलमा जाउँ भनेर आह्वान गर्न चाहनुहुन्छ स्टेक होल्डरलाई? मैले बुझिनँ सायद प्रश्न। यो जुन अहिले हामी चाहिँ नि अब लोड सेडिङ थिएन, अब आज हामी बिजुलीमा छौँ भनेर जुन ह्याप्पी भएर बसिरहेको, होइन, हामी ह्याप्पी हुनु हुँदैन पर्छ। हामीले बिजुली दियौँ, बिजुली जुन बिहान घरबाट निस्किँदा उदास अनुहार लिएर निस्किन्थ्यौँ, घर पुग्दा फेरि उदास अनुहार लिएर घरभित्र छिर्थ्यौँ, त्यो अवस्थाबाट बाहिर आएको हो। मतलब हामी जुन एक किसिमको एन्जाइटी थियो, हामी एक किसिमको तनावमा हुन्थ्यौँ घरभित्र निस्किँदा र जाँदाखेरिको, त्यो अवस्थाबाट चाहिँ मुक्ति पाएको हो। तर अहिले पनि हेर्दै गर्दाखेरि हामीले रिलायबल सप्लाई दिन सकेको अवस्था छैन, क्वालिटीको सप्लाई दिन सकेको अवस्था छैन। र हाम्रो जुन भौगोलिक बनावट छ त्यसमा बाढी पहिरो आदिको खतरा हरेक ठाउँमा रहिरहेको छ। मतलब हामीलाई उत्पाद चाहिने क्षमताभन्दा हामीले धेरै बढी क्षमताको आयोजनाहरू हाम्रो हातमा हुनुपर्ने अवस्था छ। गण्डक बेसिनमा कुनै प्रोजेक्ट बिग्रियो भने कर्णाली बेसिनले त्यसलाई सपोर्ट गरिदिनु पर्ने हुन्छ, कर्णाली बिग्रियो भने गण्डकले अथवा कोसीले गरिदिनु पर्ने हुन्छ। त्यसैले हामीलाई पर्याप्त बिजुली, सायद हाम्रो जुन किसिमको ग्रोथ रेट छ र जुन किसिमको आयोजना छनौट गर्दैछौँ नि, हामीलाई पर्याप्त बिजुली हुँदैन, कुनै कालखण्डमा हुँदैन। किनभने हामी जाडोको मौसम र बर्खासम्मको हेऱ्यौँ भने नदीमा पानीको बहाव झन् 10 गुणाको फरक हुन्छ। जाडोमा 100 मेगावाट उत्पादन गर्ने प्लान्टले बर्सातको बेलामा 900 मेगावाट 1000 मेगावाट उत्पादन गर्छ। तर हाम्रो खपत चाहिँ त्यही जाडोमा बढिरहेको अवस्था छ भनेपछि केही गरी हामीले म्यानेज गर्न सकेनौँ। अब दुईवटा उपायहरू छन् हामीसँग, कि जलाशयुक्त आयोजना बनाउनु कि किन्नु। यो दुईटै अप्सन सजिलो अप्सन चाहिँ होइनन्। तर जुन किसिमले हामीले काम गरिरहेछौँ, यो गभर्मेन्टले पहिले नै यो बारेमा हामीलाई जानकारी नभएको होइन, हामीका मिसम्याच छ भन्ने चिजको जानकारी हामीलाई धेरै पहिलेदेखि नै थियो। त्यो अनुसार हामीले स्टोरेज प्रोजेक्टको पनि स्टडी गरेर बसेका छौँ र छिमेकको बजारको पनि खोजी गर्दै बसेका छौँ। र फेरि हामी सुरुवाती दिनदेखि नै हामी लेनदेन चलिरहेको छ, यो नयाँ चिज गरेको होइन। बेला बेलामा अब ऊर्जालाई सुरक्षाको हिसाबले हेरिदिने कारणले, अन्य कुनै कारणले केही समय अलिकति अन्यल खडा हुन्छ, तर हाम्रो बजार छैन अथवा हामीलाई बिजुलीको अभाव हुन्छ भन्ने चाहिँ लाग्दैन। आँखा चिम्लेर प्रोडक्सन गरिरहेको हुन्छ, आँखा चिम्लेर हाम्रो क्षमता नै कति छ, 38,000 मेगावाट बडा मुस्किलले गऱ्यौँ भने, बढी गऱ्यौँ भने 42,000 मेगावाट हो। त्यसबाहेक हाम्रा जुन ठुलो आयोजनाहरू छन्, अब सुन्दा नमजा लाग्ला, त्यो हाम्रो लाइफ टाइममा बन्ने आयोजनाहरू होइनन् तिनीहरू। सिधै भनौँ, कर्णाली चिसापानी हाम्रो सायद 100 वर्षको अवधिमा हामी बनाउँदैनौँ। त्यसपछि केही जलाशयुक्त सुनकोशी 2 जस्तो आयोजनाहरू त्यसलाई ड्रप गरेकै अवस्था हो, किन त्यो डुवान एरियामा त्यत्रो मान्छे विस्थापित गरेर 1100-1200 मेगावाटको आयोजना बनाउँदैनौँ। यस्ता केही आयोजनाहरू छन्, त्यो समयमा बन्न नसकेका कारणले। त्यसबाहेक पनि केही अर्को हाम्रो कुनै आयोजना छ, डुवान क्षेत्रमा लगेर सेटेलाइट सिटी बसाल्ने भनेर प्लानिङ गरिदियौँ। 1200 मेगावाटको प्रोजेक्ट अहिले 280-300 मेगावाटमा आयो। मतलब यस्ता किसिमका क्रियाकलापहरू छन् भनेपछि 35-38 हजार मेगावाट चाहिँ हामी बनाउन सक्छौँ भन्ने अनुमानमा लाग्न सक्छ। यसै अनुसारले हामीले ट्रान्समिसन लाइनको मास्टर प्लान पनि तयार गरेका छौँ। 1.5-2 वर्ष अगाडि हाम्रो फाइनल मास्टर प्लान तयार भएको छ र त्यसमा हामीले छिमेकको बजारहरूलाई पनि हेरेर हाम्रा प्लानिङहरू गरेका छौँ। एउटा कुरा के छ भने नि, बिजुलीको दुनियाँमा बेच्नै हुँदैन र किन्नै हुँदैन भन्ने नै हुँदैन। हामी इलेक्ट्रिकल इन्जिनियर पढाउनेहरूलाई सुरुकै बेलामा सिकाइन्छ, एउटा उत्पादक छ, एउटा ग्राहक छ, योसँग उत्पादन गर्ने क्षमताभन्दा बढी यसले कुनै घन्टा यसले खपत बढी गरिदिन्छ, यसको क्षमताभन्दा कम खर्च गरिदिन्छ। यो तालमेल मिलाउनलाई
एउटा यस्तो प्लान्ट हुन्छ अथवा लाइन हुन्छ त्यसले यो दुईटै चिज एब्जर्भ गरिदिन्छ र सिस्टम अपरेट राम्ररी गर्छ। हो त्यो यो लाइन चाहिँ हाम्रो लागि इन्डियन पावर सिस्टम हो कि, त्यसैले त्यसलाई अछुतको व्यवहार गर्नु, बेच्नै हुँदैन भन्नु, अरू हिसाब देखाउनु, यसको कुनै तुक छैन। नर्मल इन्जिनियरिङमा त्यो हुनै सक्दैन। उहाँले नीति नै बनाइदिनु भएको छ भने पनि नि सिस्टम अपरेटरले उहाँको त्यो नीति इम्प्लिमेन्ट गर्नै सक्दैन र गरेछ भने पनि यसको नोक्सान चाहिँ अर्थतन्त्रले राम्रो बेहोर्छ। धन्यवाद। अब डाक्टर केसी, हामी धेरैवटा डिस्कसनमा बस्दाखेरि चाहिँ नि सिमेन्टमा बस्दाखेरि पनि वन, अनि माइनिङमा बस्दाखेरि पनि वन, हाइड्रो पावरमा बस्दाखेरि पनि वन, यो वनले साँच्चै नै नेपालको आर्थिक समृद्धिमा यो हरियो राख्नुपर्ने ठाउँमा चाहिँ नि डर्ट राखिदिरहेछ कि क्या हो? यो चाहिँ हामीले तपाईँले सोध्नुभयो, बाहिरबाट पनि धेरै ठाउँबाट चाहिँ हामीलाई लाग्ने आरोप चाहिँ के हो भने वन चाहिँ धेरै कन्जर्भेसनिस्ट भयो तपाईँको चाहिँ भन्ने हो। तर मलाई यहाँ के भन्न मन लाग्छ भने चाहिँ र वनले गरेको कन्ट्रिब्युसन चाहिँ बेला बेलामा को लागि चाहिँ यो ग्र्याटिच्युड पनि नदिने व्यवस्था पनि हो। अब सरहरू, सिनियर सरहरू हुनुहुन्छ, मलाई यसमा के भन्न मन लाग्यो भने चाहिँ अहिले लोड सेडिङ मुक्त भयो र यत्रो ठुलो थुप्रै आयोजनाहरू बन्दैछन्, त्यसमा वनको योगदान छ कि छैन? रियलमा योगदान चाहिँ हाम्रो फरेस्टरहरू तपाईँको चाहिँ त्यो के अरे हाइड्रो बन्ने ठाउँदेखि लिएर ट्रान्समिसनको प्रत्येक ठाउँमा गएर चाहिँ हामीले जिल्लामा काम गरिरहेछौँ होइन। कति ठाउँमा चाहिँ हाम्रो अरू निकायका मान्छेहरू नपुग्ने ठाउँमा पनि हामीले बसेर एकदम दूरदराजमा बसेर हाम्रो मान्छेले त्यही ट्रान्समिसनको लागि काम गरिरहेछ, त्यहाँ रुख मेजरमेन्ट गर्ने काम गरिरहेछ। कहिलेकाहीँ तपाईँको त्यो खानीको साथीहरूसित कुरा हुन्छ, खानी विभागको साथीहरूसित कुरा हुन्छ, अस्ति भर्खर पनि कुरा भएको थियो। उहाँहरू कहिले नपुगेको ठाउँमा पनि हाम्रो मान्छेहरू पुगेर तपाईँको खानीको काम गरिरहेछ। अहिले हेर्नु सिमेन्टको कुराहरू गर्नुभयो भने हामी अहिले सिमेन्टमा लगभग आत्मनिर्भर भयौँ। हामीले चाहिँ करिब 150 अरबको चाहिँ सिमेन्ट आयातलाई चाहिँ प्रतिस्थापन गऱ्यौँ भनेका छौँ। त्यहाँ हाम्रो चाहिँ फरेस्टरले गरेको कुराहरूको चाहिँ ग्र्याटिच्युड खै, हामी यहाँ थ्याङ्कफुलनेस खै। तपाईँ यो चिजहरूले गर्दाखेरि के भयो भने चाहिँ यो चाहिँ तपाईँको चाहिँ बाहिरबाट चाहिँ आउने कुराहरू भयो होइन। त्यो हामी चाहिँ के कुरामा क्लियर छौँ भने चाहिँ वन विकासको बाधा गर्नु हुँदैन भने तपाईँको चाहिँ हामीले अलि प्लिड गरेको के हो भने चाहिँ विकास मैत्री, वातावरण मैत्री विकास भने हो। कति कुराहरूमा के भयो भने तपाईँको चाहिँ पूर्वाधारमा काम गर्ने साथीहरूले के गर्नुभयो भने खालि पूर्वाधारको मात्रै कुराहरू गर्ने, त्यो कन्जर्भेसनको पार्ट छोडिदिने। अनि हामी कन्जर्भेसनमा काम गर्ने मान्छेले पनि बढी के गर्यो भने कन्जर्भेसनको मात्रै कुरा गर्ने, डेभलपमेन्टको कुराहरूमा चाहिँ हामी कम्पार्टमेन्टल सोचाइ राख्ने कुरा आयो। र अहिले हाम्रो वन मन्त्रालय र वन मन्त्रालयको नेतृत्वले भनेको कुरा के भने चाहिँ विकास मैत्री तपाईँको चाहिँ यो वातावरण मैत्री तपाईँको विकास गर्ने र हरेक विकासका कुराहरूमा वातावरणको कुराहरू पनि राइटली ल्याउने कुराहरू। एउटा मलाई यो भनाइ पनि याद आयो तपाईँको चाहिँ इफ कन्जर्भेसन गोज रङ नथिङ गोज राइट भन्छ क्या तपाईँको चाहिँ। यो तपाईँले यो चिज तपाईँको चाहिँ यो विकास, यो जलविद्युत भयो, अरू सबै चिजहरूमा पनि तपाईँको चाहिँ यो कन्जर्भेसन, फरेस्ट कन्जर्भेसन, बायोडाइभर्सिटी कन्जर्भेसन भनेको चाहिँ त्यो जलविद्युतको तपाईँको चाहिँ लाइफ स्प्यान बढाउनलाई पनि इम्पोर्टेन्ट चिज हो। यो कुरामा हाम्रो अलिकति बुझाइको चाहिँ कमी कमजोरी नै छ। र मलाई यो अहिले म यो वन मन्त्रालयमा यो महाशाखा हेर्छु, तपाईँको चाहिँ जग्गा भोगाधिकार उपलब्ध गराउने महाशाखा पनि हेर्छु। र म जिल्लामा म पटक जान्छु भने म रसुवामा गएर सम्पूर्ण हाइड्रो पावरमा त्यो काम गर्ने साथीहरूसित मैले इन्ट्रेक्सन गरेँ। वनबाट कहीँ पनि समस्या छैन भन्नुभयो। 20-22वटा त्यति साथीहरू आउनुभएको थियो। सोलुखुम्बुमा गएर म तपाईँ जिल्लागतमा तपाईँलाई के समस्या हो, वनले के समस्या भयो भने सोलुखुम्बुको कोरिडोरमा गएर कुरा गरेँ। त्यहाँ चाहिँ तपाईँको चाहिँ समस्या देखिँदैन। तर बाहिर मिडियामा हेर्दाखेरि के भयो भने वनले गर्दाखेरि विकास भएन, विकासको बाधकै वन हो भन्दाखेरि चाहिँ अलिकति नमिठो चाहिँ लाग्छ। तर त्यो चाहिँ साँचो चाहिँ होइन। त्यो नमिठोलाई आज अलिकति डिस्कस गरौँ। जस्तै म एउटा सानो इक्जाम्पल दिन्छु। कुनै एउटा हाइड्रो पावर प्रमोटरले आफ्नो EIA गर्दाखेरि कुन ल्यान्ड के हो भन्ने कुराको ओनरसिप ट्रेस गर्ने पनि इजी अभाइलेबल मिन्सहरू हामीसँग छैन। खोला नजिकैको जग्गा कसको, त्यो जस्तै जे पनि वनको जग्गा अथवा जे पनि गुठीको जग्गा अथवा जे पनि यो ओनरसिपको जुन कन्फ्युजन छ नि त्यसले यसलाई कन्ट्रिब्युट गरे हो कि नम्बर 1। नम्बर 2 के हो भनेदेखि अघि यहाँले भन्नुभयो 42 दिन 90 दिनबाट 42 दिनमा लिएर आयौँ। मेरो प्रश्न के छ भने लास्ट 1 इयरमा कतिवटा प्रोजेक्टहरू चाहिँ 42 दिनभित्र सकियो त? यो 42 दिन भनेको चाहिँ हालसालै आएको वातावरण संरक्षण नियमावलीको कुरा मैले गरेँ। यो चाहिँ अहिले यो आएको चाहिँ करिब 1.5-2 महिना मात्रै भयो। यसमा भएको कुराहरू भयो। त्यसमा म 3टा मेरो आफ्नो सकाइहाल्छु। तेस्रो म यहाँलाई सोध्छु,
डिओइडीबाट यो आइइआइए चाहिँ नि वनमा पठाउनुभन्दा अगाडिको जुन मिटिङ हुन्छ त्यसमा वनको कन्सल्टेन्टहरू पनि जानुहुन्छ, एडभाइजरहरू पनि त्यो एउटा मिटिङमा जानुहुन्छ। त्यो मिटिङको बेलामा त्यसमा भएको कमी कमजोरीहरूको बारेमा किन बोलिँदैन कि फर्केर चाहिँ नि आएर जब डिओइडीले रेकमेन्ड गरेर पठाएको चिजमा वनको चाहिँ नि धेरै कमेन्टहरू हुनुपर्ने किन जरुरी छ? र दोस्रो के हो भनेदेखि अहिले अब जुन 3टा लेयरमा त्यो डिओइडीबाट वनमा जाने, वनबाट प्रदेशमा जाने, प्रदेशबाट जिल्लामा जाने होइन, अनि जिल्लाबाट युनिटमा जाने, यो अलमलमा कति चाहिँ नि डिले हुन्छ भन्ने कुरोलाई हामीले कसरी अजम्सन गर्न सक्छौँ? एकदम यो पब्लिकले उठाउने कुरा तपाईँले उठाइदिनु भयो होइन। यसमा कति कुराहरू चाहिँ अब हामीले बुझाउन नसकेको कुरा पनि छ। वास्तवमा चाहिँ के भयो भने तपाईँको चाहिँ इआइए अथवा आइई चाहिँ डेभलपरले बनाउँछ, उसले आफूले कन्सल्टेन्ट हायर गरेर कन्सल्टेन्टलाई पे गरेर उसले बनाउँछ। र कन्सल्टेन्टले के गर्ने भयो भने तपाईँको चाहिँ कतिको चिजमा गएर हेऱ्यो भने चाहिँ उसले त्यो फिल्डमा पुगेर तपाईँको चाहिँ यो ओनरसिपको समस्या चाहिँ छैन। तपाईँ हामीसित नेसनल वाइड हामीसित म्याप पनि छ, फरेस्ट म्याप छ होइन। तपाईँ उहाँले गएर हेर्नुभयो भने यो एरिया फरेस्ट पर्छ, यो एरिया नन फरेस्ट हो भन्ने कुरा चाहिँ म्यापबाट क्लियरली पनि हुन्छ। त्यहाँ गएर उभिनु भयो भने पब्लिकले पनि भनिदिन्छ यो फरेस्ट हो, यो चाहिँ तपाईँको चाहिँ नन फरेस्ट हो भनेर, त्यसमा समस्या भएन। यो कुन ओडा हो भन्ने पनि सर्टेन ठाउँमा क्लियर छैन अहिलेको जुन यो सर्वेले गर्दाखेरि। त्यो चिजहरू चाहिँ अर्को पाटो भयो। हाम्रो फरेस्ट र नन फरेस्ट भन्ने कुरा चाहिँ क्लियरली चाहिँ आउँछ। त्यसमा कन्सल्टेन्ट चाहिँ मेरो विचारमा चाहिँ फिल्डमा गएर उभिदिनु भयो भने मात्रै पनि यो फरेस्ट एरिया हो, यो नन फरेस्ट एरिया भन्ने कुरामा चाहिँ कुनै दुविधा चाहिँ रहँदैन। अर्को कुरा तपाईँले भन्नुभयो त्यो डाटामा फरक किन आउँछ भन्नुभयो, त्यो चाहिँ हामीलाई बडा नमिठो के लाग्छ भने त्यो डेभलपरले पे गरेर आउँछ तपाईँको त्यो कन्सल्टेन्टलाई होइन। त्यो जुन संस्था उहाँले हायर गर्नुहुन्छ, भनौँ न तपाईँको 5-10 लाख कति रुपियाँ त उहाँले पे गर्नुहुन्छ हेरी, उहाँले पे गरेको मान्छेले फिल्डमा गएर काम गर्यो गरेन, फिल्डमा गएर तपाईँको चाहिँ रुखको चाहिँ सही मेजरमेन्ट लियो लिएन भन्नेको त जवाबदेही त डेभलपरले लिनु पऱ्यो नि। त्यहाँ त्यो मान्छे गएर जिल्लाको डिभिजन बनाउँदाखेरि म पनि डिएफओ भएर आएको विभिन्न जिल्लाहरूमा चाहिँ मसित आएर सम्पर्क गरेर ल सँगै जाउँ हेरौँ भनेको ठाउँमा समस्या छैन। ऊ चाहिँ यहीँ काठमाडौँमै बसेर तपाईँको चाहिँ कन्सल्टेन्सी गरेर तपाईँ रिपोर्ट बनायो भने चाहिँ त्यो समस्या आउनुभयो। र आइई रिपोर्ट चाहिँ हाम्रो वन मन्त्रालयले एप्रुभ गर्दैन, सम्बन्धित मन्त्रालयले गर्ने बेलामा चाहिँ हाम्रो प्रतिनिधि पठाएको हुन्छ, उसले फिल्डको डाटा हेरेर चाहिँ आफ्नो कमेन्ट गर्दैन कि त्यो रिपोर्ट जुन त उहाँलाई पठाएको हुन्छ, रिपोर्ट चाहिँ त्यो मिटिङभन्दा अगाडि पठाएको हुन्छ, हामीले एकजना कुनै अधिकारीलाई पढेर त्यसमा चाहिँ दिनुहोस् भन्दाखेरि त्यो रिपोर्टको आधारमा कमेन्ट हुने भयो। तर फिल्ड भेरिफिकेसन त्यो बेलामा भएको हुँदैन। तर यसमा अनुगमन गर्न सकिँदैन। यहाँहरूले चाहिँ नि यो आइइआईमा अथवा यो इम्प्याक्टमा काम गर्ने मान्छेहरूलाई चाहिँ लिस्टिङ गर्ने, उनीहरूलाई ब्ल्याक लिस्टिङ गर्ने, उनीहरूको अनुगमन गर्ने गर्न सकिँदैन। यदि यो नै समस्या हो भनेदेखि अहिले छ। तर मेरो फर्स्ट क्वेसन के हो भने तपाईँको चाहिँ जुन प्रवर्तकले तपाईँको चाहिँ इआइए कन्सल्टेन्ट राखेको हुन्छ नि त, मैले काम गरेँ गरेन हेर्ने त मलाई निकाय छ नि। तपाईँको चाहिँ मेरो पैसा लिएर म एज अ डेभलपर म हो भने मेरो पैसा लिएर कन्सल्टेन्सी गरेर दिएको रिपोर्ट चाहिँ तपाईँले फिल्डमा जाऊ, फिल्डमा हेर, तपाईँ चाहिँ के सही डाटा चाहिँ प्रस्तुत गर, डाटा चाहिँ ग्याप नहोस्, डाटा अशुद्ध नहोस् भन्ने दायित्व त डेभलपरको हो नि त। उहाँहरू त्यो कुरामा ठ्याक्कै ख्यालै गर्नुहुन्न। उसलाई एउटा कुनै संस्थालाई चाहिँ कन्सल्टेन्सी दिएपछि त्यसले राम्रो गर्छ भन्ने मात्रै उहाँको हुनुभयो। पहिलो तपाईँको अनुगमन गर्ने, उसले सही काम गर्यो गरेन हेर्ने काम चाहिँ सम्बन्धित डेभलपरको भयो। त्यसमा डेभलपर चाहिँ मिसिङ छ, जिरो, उहाँहरूबाट त्यो कहिले भएको लाग्दैन। त्यसपछि तपाईँको चाहिँ अब ऊर्जाको कुराहरू आउँछ होइन, उहाँहरूले पनि अनुगमन गरिदिनु भयो। किन त्यो पार्टमा चाहिँ आइईको पार्टमा चाहिँ त्यो हामीले फिल्ड भेरिफिकेसन गर्नुभन्दा अगाडि हाम्रो कहीँ कन्ट्याक्ट भएको हुँदैन। हामीले त्यही रिपोर्ट पढ्छ, रिपोर्टको आधारमा हामीले चाहिँ तेस्रो यो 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 प्रदेश यो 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 अलमललाई कसरी हेज गर्दै हुनुहुन्छ? अब प्रदेशमा अलमल चाहिँ छैन अहिलेसम्म, कहीँ पनि तपाईँको उसबाट आएको छैन। जति बेला हामीलाई चाहिँ त्यो जग्गा माग गरेर आउँछ, इआइएको रिपोर्टकोमा समस्या भएन उहाँले गर्नुहुन्छ, सम्बन्धित मन्त्रालयले सिफारिस गरेपछि त्यसमा भर्खर डाटाहरूमा अलिकति हाम्रो एक्सपर्ट प्यानलबाट रिभ्यू गराएर त्यो एप्रुभ गर्ने भइहाल्यो। त्यो जग्गा भगाइदिएका दिने बेलामा फेरि त्यसैको आधारमा जग्गाको कुरा सुरु हुन्छ। जग्गा जाने बेलामा हाम्रो डिभिजन वन अधिकृतका मान्छेहरू चाहिँ फिल्डमै पुग्नुहुन्छ। कति बेलामा हाम्रो मान्छे फिल्ड पुग्छ, सम्बन्धित निकायको मान्छे फिल्डै पुग्दैन कि, किन उहाँहरूको चाहिँ त्यो जिल्लामा त्यो निकाय नहुँदो रहेछ। खानीको कुरा गर्नुभयो भने खानीको निकाय जिल्लामा छैन। हाम्रो जिल्ला वन अधिकृत चाहिँ डिएफओको संरचना त्यही खानीसम्म छ, रेन्ज पोस्ट लेभलकोसम्म छ। उहाँहरू चाहिँ ठाउँमा पुगेर चाहिँ लोकेसन देखाइदियो भने अलिक सहिलो हुँदो रहेछ होइन। त्यो नभएको हुनाले त्यही पनि हाम्रो साथीले गरेर काम गरिराख्नु भएको छ। र यो त्यसमा त्यति साह्रो अलमल छैन। उहाँहरूले चाहिँ यदि सही डाटाहरू चाहिँ उहाँहरू आएको छ भने कहिलेकाहीँ कुनै डाटा फरक आयो भने 10% डाटा फरक आयो भने त्यसलाई हामीले मानिदिएकै छ। जस्तो उहाँले 4 हेक्टर भन्नुभयो, 4.4 आयो, 100 हेक्टर भन्नुभयो, 110 हेक्टर आयो भने चाहिँ त्यसलाई हामीले चाहिँ इआइए परिमार्जन नगरिकनै पनि हामीले काम गरिरहेको छ।
रुखको सङ्ख्या उहाँले 400 भन्नुभएको थियो, 450 आयो, 500 आयो भने हामीले गर्दैछ। तर 400 को ठाउँमा 4000 आयो भने त हामीले गर्न सक्दो रहेछ। त्यो बेलामा काम चाहिँ दोष उता कन्सल्टेन्टबाट हुने, अर्काले गरेको दोषको चाहिँ जिम्मेवारी चाहिँ वन मन्त्रालयमा आएको अवस्था छ। अब यो किन त्यो निरीहता त यसमा मन्त्रालय जस्तो लेभलमा भएपछि त्यो अथोरिटीलाई एक्सर्साइज गर्ने टुल्सहरू किन डेभलप गर्नुहुन्न? होइन, त्यो त हामी गरिरहेका छौँ। तपाईँको चाहिँ अब यो उताबाट चाहिँ हामीले बेलैमा आउने कुरा एउटा हो। तपाईँहरू आजबाट पनि हामीलाई चाहिँ मौका के भयो भने यो वन मन्त्रालय र यसको निकायगत कार्यबाट मात्रै अप्ठ्यारो भएको होइन, ढिलो भएको होइन, यो विभिन्न ठाउँहरूबाट ढिलो भएको भन्ने कुरा हामी भन्ने मौका पनि पाइयो। यसको लागि हामीले गरिरहेछौँ। अब लास्ट इयर हामीले एउटा कार्यक्रम पनि राखेको थियौँ, सबै डेभलपरहरूसित राखेर के समस्या हो भनेर चाहिँ एउटा चाहिँ कार्यक्रम गर्ने भनेर हामीले बजेटमै कार्यक्रम राखेर चाहिँ गरेका थियौँ। यो कोभिडले गर्दा त्यो गर्न सकिएन। हामीले पनि के गरिरहेछौँ भने अब सबै यो निकायगत चाहिँ बेलेम सहनी मात्रै होइन, तपाईँ चाहिँ बेलेमभन्दा पनि काम हुनु पऱ्यो फिल्डमा चाहिँ, त्यो सबैलाई राखेर हामीले काम चाहिँ गर्ने, छलफल गर्ने, बेला बेलामा चाहिँ प्रेस मिट पनि गर्ने, कहाँ के भएको भन्ने कुरामा चाहिँ हामीले चाहिँ सोचिरहेको छौँ। मिस्टर उपाध्याय, यहाँले मिनिस्ट्रीमा लामो समय काम गर्नुभयो, यो वनले फेसिलिटेट गरेछ कि यसले अलिकति झन्झट गरेको छ, अथवा यसले आफ्नो गर्नुपर्ने ड्युटी गरिरहेको छ, यो समस्या होइन? अनि यो तिनटै प्रश्नलाई यसरी प्रस्तुत गर्नुभयो भने यसले सही पिक्चर चाहिँ दिँदैन। समस्या हाम्रो कसरी सुरु हुन्छ भने नि, जस्तै हामी अध्ययनको लागि काम गर्छौँ, टोली खटाउँछौँ। मैले गभर्मेन्टको प्रोजेक्टहरूको कुरा गर्दैछु, प्राइभेट सेक्टरले त सानो अवधिमा काम गर्छ, तिनीहरूका गल्ती कम हुनुपर्ने हो। जस्तै हामीले यो सालको बजेटमा सर्वेको लागि बजेट छुट्यायौँ, काम गऱ्यौँ, स्टडी गऱ्यौँ, त्यसपछि निर्माणमा जाँदा जाँदै 5, 7, 8 वर्षको समय लागिसक्छ। यो डेटा अपडेट भएको अवस्था हुँदैन रहेछ। जो उहाँले अघि उठाउनु भएको ट्रान्समिसन लाइनको केसहरू हामीले थुप्रै बिहोऱ्यौँ। यो केसहरू पहाडतिर त्यति फरक पर्दैन, सबैको काठहरूको कारणले पनि त्यति सिरियस हुँदैनन्। जब हामी क्रस गर्छौँ, तराईको अलाइनमेन्टमा जान्छौँ, जस बेला साल र साँखुका बोटहरूको कुरा आउँछन्, त्यसपछि यो विषयमा निर्णय गर्न गाह्रो हुँदो रहेछ। उहाँले भने जस्तै हो, निर्णय गर्ने मान्छे फिल्डमा गएको छ भने एक किसिमको पर्सेप्सन बन्छ र उसले सजिलै निर्णय गरिदिन्छ। जस्तै हामी जङ्गल क्षेत्र भन्छौँ, टावर गर्ने ठाउँको वरिपरि रुख नै छैन, त्यसमा तुरन्त निर्णय गर्न सक्ने अवस्था हो। त्यो जानकारी चाहिँ अब प्रोजेक्टले सम्बन्धित मान्छेहरूलाई फिल्ड भिजिट गराइदियो भने सल्टिने समस्याहरू हुन् कि। बाँकी जुन अब काउन्टिङको प्रब्लम त्यो त अपडेट गर्नुपर्ने नै अवस्था हुन्छ। यसको मतलब अब डेभलपमेन्टको अर्को पनि प्रब्लम हुन्छ, जस्तै लाइनको एलाइनमेन्ट चेन्ज गर्न सकिने चिजहरू होइनन् कि यिनीहरू, र बनाउनै पर्ने चिज हुन्। हामीले चुरे कट्नै पर्नेछ, तराईमा ल्याउनै पर्नेछ, क्रस गर्नै पर्नेछ, त्यसको विकल्प नै छैन। अब पछिल्लो टाइममा पहाडतिर फेरि द्वन्द्व छ। हामी खेतीयोग्य जमिन कम छ, जङ्गलतिर धकेल्ने कोसिस, जङ्गल जोगाउनुपर्छ, खेतीयोग्य जमिनतिर धकेल्ने कोसिस, यो द्वन्द्वमा प्रोजेक्ट पर्छ सधैँ नै। पनि एज अ लेम्यान मैले सोध्न खोजेको चाहिँ नि, हाम्रो मिनिस्ट्रीले एउटा मास्टर प्लान गरेर डिटेल डिजाइन, ट्रान्समिसनका डिटेल डिजाइन गरेर त्यसलाई चाहिँ नि ब्ल्याङ्केट अप्रुभलको लागि पठाउने, प्रोभिजनल ब्ल्याङ्केट अप्रुभलको लागि पठाउने, र डेभलपरले चाहिँ नि एज एन्ड वेन निडेड त्यो चिजहरूको चाहिँ नि केस टु केस बेसिसमा अप्रुभल लिने सिस्टम गर्यो भने के हुनसक्छ त्यसमा? अनि त्यो एउटा उपाय पनि हुनसक्छ, किन हामीसँग मास्टर प्लानहरू, जलविद्युत आयोजनाका पनि मास्टर प्लानहरू छन्, ट्रान्समिसन लाइनका मास्टर प्लानहरू छन्। एलाइनमेन्ट फिक्स गर्ने सिलसिलामा अलिक केही अप्सनहरू हेर्नुपर्ने अवस्था आउँछ। जस्तै ठिक छ, तर ब्ल्याङ्केटमा प्रिन्सिपल अप्रुभल लिएपछि बाँकी डाइभर्सनहरूलाई त पछि डेभलपरले टेकअप गर्छ। यसलाई सहजीकरण गर्न सकिन्छ। के मनस्थिति बनाउनु पऱ्यो भने, यो प्रोजेक्ट बनाउने भन्ने कुरो गभर्मेन्टले स्वीकारिसक्यो भनिसकेपछि नि त्यसलाई रोकिराख्न जरुरी हुँदैन। किन हामीसँग समस्या वनले रोक्यो भनेर बोल्नुपर्ने कारण के हो भने, हामीसँग काम गर्ने अवधि भयङ्कर थोरै हुन्छ। हेर्नुहोस्, हामी कहिले काम गर्छौँ, छठदेखि लिएर चैत वैशाखसम्म काम गर्छौँ। यही पिरियडमा कुनै काम गर्न सकेनौँ भने 1 वर्षको साइकल जान्छ कि। अनि कुनै टेबलले 5 दिन 7 दिन मात्रै ढिलो गरिदियो भने, ढिलो गरिदियो, रोकिदियो भन्ने कारण त्यो हो। त्यो समयको कारणले। अब जस्तै अब अहिले हेरौँ भने जेठको दोस्रो हप्तादेखि अब भदौसम्म हामी पेपर वर्क मात्रै गर्न सक्छौँ, त्यसपछि फिल्डमा पठाउनु पऱ्यो। र अझ रियल फिल्डमा काम भनेको छठपछिदेखि चैत वैशाखको पिरियड हो। अनि अब हामीलाई अर्को मार्का पर्छ, पर्फर्मेन्स विन्डो चाहिँ नि एकदम सानो छ। अब यही बिचमा अब सरले अहिले पछिल्लो टाइममा अब 1-1.5 वर्षको ग्याप भयो। व्यवहारिक कठिनाइ कस्तो हुन्छ भने, हामी संरक्षण क्षेत्रमा काम गर्थ्यौँ कुनै बेलामा, बर्दियाको निकुञ्जमा पस्नुपर्ने, विदेशीलाई लिएर गएका छौँ, 15 दिनको पर्मिसन माग्यौँ, तर हामीलाई थाहा थिएन कि बिहान पसेर बेलुका फर्किनुपर्ने हो। यो व्यवहारिक कठिनाइ हो। काम गर्न दिएको छ,
विदेशीलाई हामीले ल्याइसक्यौँ, जाइकाको प्रोजेक्ट छ, यस्ता यी सानसाना कुराहरूले गर्दाखेरि समस्या त्यो पर्सेप्सन चाहिँ नि एक्सेप्सन म्यानेजमेन्ट गर्न नसकेर त्यो पर्सेप्सन बिग्रिएको चिज हो। तर यति गर्दा गर्दै अब थोरै यसमा थपौँ, कमसेकम जलविद्युत आयोजना र ट्रान्समिसन लाइनले वन क्षेत्रलाई धेरै नोक्सान पार्दैन भन्ने ठान्छु मैले। किन हामीसँग धेरै ठुलो प्रेसर भनेको 5 देखि 8 महिना 2-3 हजार मान्छेहरू काम गर्छ, त्यसपछि बिस्तारै घट्दै जान्छ। प्रोजेक्ट बन्ने बित्तिकै 20-25 जनाको टिमले गर्छ, त्यो के भन्छ अरे हाम्रो बिरालो आउनेलाई बाघ आउँछ भनेर पनि त्यहाँ काम गर्ने मान्छेहरू तर्सिन्छन्, यसरी जङ्गल घना भएर जान्छ। अनि प्रसारण लाइनले पनि प्रजाति फरक पार्ला, तर वन क्षेत्र नै घटाएको अवस्था हुँदैन कि। जस्तै टावरको केही फाउन्डेसन एरिया बाहेक त हामी युज गरेको हुँदैनौँ। कोही मर्मत कहिले काहीँ झाडी साडी सफा गर्ने बेलामा प्रयोग गर्छ, मतलब त्यसलाई कङ्क्रिट चाहिँ गर्दैन कि पुरै कङ्क्रिट गर्दैन प्रोजेक्टले, त्यसलाई अलि सहज रूपले स्वीकार दिँदा पनि हुन्छ। अब प्रोफेसर नकर्मीलाई म सोध्छु, यहाँले एनर्जीको इकोसिस्टमको बारेमा स्टडी गर्दाखेरि जेनेरेसन अनि अथवा प्रोडक्सन, डिस्ट्रिब्युसन र ट्रान्समिसनको बिचमा के कस्तो ब्यालेन्स भेट्नुहुन्छ? Are we going concurrently? Are we progressing concurrently? Or you see some of the functions will arise as bottlenecks? अब यो मैले भने अघि पनि कुरा भने जुन फोकस चाहिँ हाम्रो सप्लाई साइड कन्स्ट्रक्सनमा हामीले गइरहेछौँ, कतिपय अहिले रेडी भइसक्यो, कमिसन भइसक्यो, बिकज अफ ट्रान्समिसन लाइनले गर्दाखेरि कतिपय हाइड्रो पावरले त्यसको पावरै खेर गइरहेछ। के टाइमली चाहिँ यो जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट नहुनाले कन्स्ट्रक्सन भइसक्यो, कमिसन भइसक्यो, विद्युत उत्पादन भइसक्यो, त विद्युत उत्पादन चाहिँ ट्रान्समिसन लाइनमा जोड्न पाइन्छ। किन बन्न सकेको छैन ट्रान्समिसन? यही हो, दिस इज अ मिसम्याच। अब यो ट्रान्समिसन लाइन गर्ने बनाउने के हो त मोस्टली आई थिङ्क एनइएले नै गर्ने हो यो, है। अब पिपिएले पनि एनइए नै गर्ने हो। अब यो जम्मै चाहिँ बनाइसके पनि यो ट्रान्समिसन लाइन टाइमली नबनेको कारणले गर्दाखेरि अब अहिले पनि प्राइभेट सेक्टरको इन्डिपेन्डेन्ट पावर प्रड्युसर कतिपयको यो गुनासो यही हो। मैले चाहिँ 2 वर्ष झन्डै 1 वर्ष भइसक्यो मैले रेडी भएको, अहिले पनि मेरो ट्रान्समिसन लाइन छैन र ब्याङ्कको ब्याज मैले तिर्नु पर्यो। सो यो तिनवटा मध्ये यहाँले ट्रान्समिसन चाहिँ नि हाम्रो एउटा लिमिटेसन बन्द यो एउटा ट्रान्समिसन लाइन र अर्को नेपालमा यदि इलेक्ट्रिफिकेसनको चाहिँ डेभलपमेन्ट गर्ने हो भने यो जम्मै यो डिस्ट्रिब्युसन लाइनहरू चाहिँ यो रिभ्याम्प गर्नुपर्छ। यो अहिलेको डिस्ट्रिब्युसन लाइन भनेको के हो, डिस्ट्रिब्युसन सिस्टम भनेको के हो, लाइटिङको लागि हो, है। एज माई अन्डरस्ट्यान्डिङ यो लाइटिङको लागि ल्याएको हो। अब वी आर टकिङ अफ कुकिङलाई ह्युज लोड चाहिन्छ। अहिले जति पनि लोड भइरहेको छ त्यो मोर देन 100% बढी चाहिँ लोड हुन्छ। र यो लोड हुने भनेको कारण के हो, डिस्ट्रिब्युसन कन्डक्टरहरू, डिस्ट्रिब्युसन ट्रान्सफर्मरहरू यो जम्मै चाहिँ हामीले चाहिँ अपग्रेड गर्नै पर्छ। यो अपग्रेड नगरिकन हामीले यो डोमेस्टिक यो डिमान्ड क्रिएट हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। यो एउटा कुरा तपाईँले म याद गरौँ, यो जस्तै अब चाहिँ अब अघोषित नाकाबन्दीकै टाइममा अब एलपिजी आएन, नहुँदाखेरि सबैले चाहिँ के हो इन्डक्सन कुकटप्समा इलेक्ट्रिक कुकिङ गर्यो। र यहाँ चाहिँ इभन विद्युत प्राधिकरणकै साथीहरूले के भन्दै थियो भने 500वटा चाहिँ काठमाडौँ भ्यालीमै 500वटा चाहिँ ट्रान्सफर्मर जल्यो। र बुढा नीलकण्ठमा त के हो त्यो जुन डिस्ट्रिब्युसन लाइनै चाहिँ के हो लोड धान्न नसकेर चाहिँ जल्यो भन्ने कुराहरू पनि आयो। मिस्टर उपाध्यायको यसमा क्विक कमेन्ट्री के हुनसक्छ? हामी यो ट्रान्समिसन लाइनहरू किन बनिरहेको छैन बन्नुपर्ने हिसाबले? मलाई अलि अगाडि आउन दिनुहोस्। अघि हामी डिस्ट्रिब्युसनको प्लानिङको कुरा गऱ्यौँ। प्लानिङ भनेको 20-30 वर्षको टाइम फ्रेम हेरेर गरिने चिजहरू हो। अघि डिस्ट्रिब्युसनमा जस्तै काठमाडौँ उपत्यका र पोखराको एरिया कुरा गरौँ, अब 15 वर्षमा यहाँ 20,000 25,000 ग्राहक बन्छ भनेर गरेको प्लानिङमा पछिल्लो समय यस्तो चेन्ज आयो कि त्यो एरियामा 65,000 देखि 1 लाखसम्म बस्ती बस्यो। र बस्ती यसरी बस्यो कि अब त्यो एरियामा ट्रान्समिसन तपाईँ पनि लैजानै सक्नुहुन्न। हाम्रा पुराना लाइनहरू छन्, एउटा हामी भक्तपुरदेखि हरिसिद्धि जोड्ने एउटा लाइनको कुरा गर्छौँ, सायद 20 वर्ष 15 वर्ष हुन लागिसक्यो। त्यहाँ अब जग्गा प्राप्ति गर्नै सक्दैनौँ। कानुनले दिन्छ, मुआब्जा बाँडिएको छ, तर कुनै एउटा यस्तो फोर्स छ जसले त्यहाँ काम गर्नै दिँदैन। त्यसमा गाह्रो होइन, अप्ठ्यारो छ। गाह्रो सायद यही शब्दावली सही होला। अर्को कुरो ट्रान्समिसन लाइन चाहिन्छ भन्ने हामीलाई थाहा थियो। जस्तै जुन किसिमले हामीले प्राइभेट सेक्टरलाई लिएर आयौँ, त्यो बेलाको सोच के थियो भने
जेनेरेसनमा प्राइभेट सेक्टर आइसक्छ, गभर्मेन्टले आफूलाई ट्रान्समिसन लाइनमा फोकस गर्नुपर्छ भनेर त्यो बेला हामीले क्रस बोर्डरका थुप्रै ट्रान्समिसनहरू लाइनको पहिचान गऱ्यौँ। अब कहाँ गएर अड्क्यौँ भन्दाखेरि साँच्चै भन्ने हो भने सुरुमा बजेटमै अड्केकै हो। अहिले पनि त्यो अड्किन्छौँ, हामीले मागेको बजेटको बहुत थोरै पाउँछौँ भन्दाखेरि त तिमीहरूले खर्च गरेनौ, गऱ्यो भने दिउँला भनिदिनुहुन्छ त्यो। तर त्यति हुँदै पनि जुन अर्को फोर्स छ नि हाम्रो यो जग्गा प्राप्तिको विषयहरू, काम गर्नेको समस्या छैन होइन, थुप्रो किसिमको समस्या हेर्नुहोस्। पहिलो बजेटको समस्या छ, दोस्रो जग्गा प्राप्तिको समस्या छ, त्यसपछि विभिन्न निकायहरूबाट लिनुपर्ने क्लियरेन्सले समय लिइरहेको छ। समस्या होइन, समय लिइरहेको छ। तर यो ओछ्याउने प्रोजेक्टमा चाहिँ समस्या छैन होइन, यो सबै क्लियर भयो भने मेन पावरको समस्या रहन्छ, सजिलैसँग पाइँदो रहेछ। हामीभित्रै पनि अहिले नेपालीहरूले केही कामहरू गर्न थालिसके, सिकिसके भनौँ न। र लगानीको बारेमा पनि धेरै ठुलो समस्या होइन कि यो पावर सेक्टरमा अहिले पनि प्राइभेटको लगानी डिस्ट्रिब्युसन र ट्रान्समिसनमा आएन। तर हाम्रै कानुनले पनि लगानीकर्ताहरूलाई सहुलियत दिने किसिमको व्यवस्थाहरू गरेको छ कि, तर व्यवहारमा हामीले त्यो चिज गर्नै सकेनौँ। अब अलि स्पष्ट भनौँ, इपिसिएफमा ट्रान्समिसन लाइनमा बनाउँछु भनेर आएको छ र प्लेन किन्न पूर्वाधार आयोजनाहरूमा गभर्मेन्ट ग्यारेन्टी बस्न सक्छ। प्लेनमा त प्र्याक्टिसै गरिसक्यो, पूर्वाधारमा बस्ने भनेर कानुनमा व्यवस्था छ। पूर्वाधार भनेको हामी जलविद्युतलाई नै पूर्वाधार मानौँ। ट्रान्समिसन लाइन यस्तो बिजनेस हो, यहाँ 100को 98 होला, 102 होला, तर 90 र 110 हुन सक्दैन कि। यो चेन्जलाई स्वीकार दिनु पऱ्यो कि गभर्मेन्टले। यो गर्ने बित्तिकै ट्रान्समिसन लाइनमा लगानी आउँछ। 5-7 वर्षमा हामी ट्रान्समिसनमा हामी बिओटी अथवा इपिसिएफ खालि इपिसिएफमा मान्छेहरू आएको देखिएको थियो, हामीले क्यास गर्न सकेनौँ। जस्तै मैले भने नि, जस्तै प्रोक्युरमेन्ट आफैमा एउटा विद्या हो कि, तर यो विद्याको प्रयोग कुन ठाउँमा कसरी गर्ने भन्ने जान्नु पऱ्यो। औषधि किन्ने र सडक बनाउने एउटै मापदण्ड हुनु भएन। मिस्टर बास्कोटा भेटामा पुगेमा अब ट्रान्समिसनमा पहिलो नै बजेटको कुरा आयो। अहिलेको ट्रान्समिसन अथवा यो पावरको इकोसिस्टमलाई भाइब्रेन्ट बनाउनेमा होइन, पुरानो सकेन अनि नयाँ किन लिने भन्ने। अब त्यो पुरानो चाहिँ नि सकाउनलाई नै त्यो इन्कम्प्लिट, त्यो आधी पुल 90% ब्रिज बनाएर त भएन नि त, त्यो भएर त्यो सोर्स मोबिलाइज भएन। अनि हामी कहाँ चाहिँ एमसिसी लगायतका भनौँ न विभिन्न इपिसिएफमा काम गर्छु भनेर इन्ट्रेस्ट देखाउने इन्भेस्टरहरू पनि छन्। यो गाँठो कता छ? मेरो विचारमा मूल कुरोको ज्वरो के भने, सिन्स लङ ब्याक हामीले चाहिँ नेपाल विद्युत प्राधिकरण, जो आफू व्यापारी पनि हो, उसले डिस्ट्रिब्युट पनि गर्छ र अर्कालाई रेगुलेट पनि गर्छ। यसर्थ पहिला यसलाई छुट्याइदिउँ भनेको थियौँ। दूरसञ्चार कम्पनीले, नेपाल टेलिकमले प्राधिकरणको काम गर्दैन। हवाई चाहिँ एनएसीले चाहिँ हवाई उड्डयनको प्राधिकरणको चाहिँ नियामक निकायको काम गर्दैन। पहिला सुरुमा नियामक निकाय नियामकै हुन पर्यो। त्यो जुन विद्युत प्राधिकरणभित्र छ त्यसलाई 3 टुक्रा नबनाइ हुँदैन। एउटा जेनेरेसन हो, जसले प्रोजेक्टको काम मात्रै गर्छ। दोस्रो ट्रान्समिसन, जसले डिस्ट्रिब्युसनको काम मात्रै गर्छ। तेस्रो मार्केटिङ हो। यसलाई हामीले केही पनि गर्न सकेनौँ। अर्को कुरो सनद यसो विचार गर्नुहोस् त, नेपालमा नेपाल बैङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य बैङ्क, कृषि विकास बैङ्क हुँदा के नेपालमा प्राइभेट सेक्टरको बैङ्क आउन सक्छ भन्ने कल्पना गरिएको थियो? अहिले त आयो। हाम्रो एनएसी मात्रै हुँदा के हवाईजहाज चाहिँ बुद्ध यति आउन सक्छ भन्ने हाम्रो कल्पना थियो र? गोर्खापत्र अथवा चाहिँ नेपाल टेलिभिजन हुन्जेलसम्म चाहिँ हाम्रो विचारमा के अर्को चाहिँ कान्तिपुर नागरिक अथवा चाहिँ अरू टेलिभिजन आउन सक्छ भन्ने कल्पना के हाम्रो टेलिकममा चाहिँ अहिले यो टेलिकम चाहिँ हुँदाहुँदै के अरू टेलिकम आउन सक्छ भने तर अब हामीले सोच्न के पर्यो भने हामीले नेप्सेमा के भनिसक्यौँ भने अब प्राइभेट सेक्टरको नेप्से आउँछ यो सेयर मार्केटमा भने जस्तै अब विद्युत प्राधिकरण जस्तो नै एक प्रकारले आफै उत्पादन गर्छ आफै नेपालभरि बिक्री गरी चाहिँ प्राइभेट सेक्टर कम्पनी आउँछ भन्ने सोच बनायौँ भने पहिला हामी ठिक ठाउँ पुग्छौँ। दोस्रो चाहिँ के हो ट्रान्समिसन भनेको त एक हाइवेको जस्तो हो। विद्युत प्राधिकरण हो या को हो जसले ट्रान्समिसन एउटा कम्पनी हुन्छ त्यसले चाहिँ नेपालभरि इस्ट वेस्ट साउथ नर्थ जहाँ चाहिँ नि खोलाका बेसिनहरू जहाँ कोरिडोरहरू छ त्यसमा भटाभटै उसले चाहिँ ट्रान्समिसन लाइन बनाइन्छ। त्यहाँ कुनै प्रोजेक्टै छैन, काहीँ डेभलपर आएकै छैनन्, तर त्यो त बनिसक्छ। जुन दिन बन्छ त्यसमा जोइन हुन्छ भन्ने अवधारणाको तपाईँले अहिले भन्नुभएको थियो एउटा मास्टर प्लानमा जानैपर्छ। हामी काहीँ न काहीँ अड्केको त हो नि। जस्तो अहिले हामीले चाहिँ नि 140 मेगावाटको चाहिँ स्टोरेज प्रोजेक्ट तनु भनेर चाहिँ एडिबीबाट पैसा लिएकै 10 वर्ष भयो, हामी अगाडि बढ्न सकेनौँ। यो माथिल्लो तामाकोसी त यो त कर्मचारी सञ्चय कोष लगायतबाट डेभलप गरिएको नि त, आफ्नै पैसा हो। करिब 35 अरब रुपियाँ सुरु गरिएको थियो। अब कोही मान्छे भन्दैछन् यस्तो 80 अरब रुपियाँ पर्न आँट्यो। यो त 4 वर्ष अगाडि सकिन पर्थ्यो, अहिलेसम्म पनि सकिएन। कुलेखानी 3 हेर्नुहोस् त 14 मेगावाटको एउटा पिनर्स हो,
त्यो त आजभन्दा 5 वर्ष अगाडि सकिन पर्थ्यो, त्यो सकिँदैन। हामीले 750 मेगावाटको चाहिँ वेस्ट सेती त सुरु नै गरिसक्यो हो नि। सुरु गरेर एडिबी पछि हटेको चिज अब त हामी चाहिँ फेरि एक प्रकारले प्री फिजिबिलिटी स्टडी गरौँला जस्तो पो गर्न थाल्यौँ। यो चाहिँ वास्तव बुढी गण्डकी त हरेक कुराले हामीले एक प्रकारले हेर्दाखेरि हेर्न सक्छौँ। त्यो करिब झन्डै 50 किलोमिटर चाहिँ त्यहाँ दह बन्छ, त्यहाँ बस्ती उठ्छ। कुरोको चुरो के हो त? कुरोको चुरो के हो भनेदेखि चाहिँ एक प्रकारले नेपालमा अहिले 22वटा मन्त्रालय छन्, प्रदेशमा केवल 7वटा मन्त्रालय छन्, केन्द्रमा पनि यो मन्त्रालयको सङ्ख्या मेरो विचारमा 12-13मा झार्नुपर्छ। त्यो बेलामा निश्चित रूपमा हुनसक्छ प्रधानमन्त्री कार्यालयमै वन मन्त्रालय आउला, ऊर्जा मन्त्रालय र वन मन्त्रालय एउटै गाभिएलान्। यसले गर्दा हामीसँग एउटा चिज चाहियो, प्रधानमन्त्री कार्यालयमा एउटा टिम चाहियो। ऊर्जा जति चाहिनेको समन्वय प्रधानमन्त्री कार्यालयले गर्छ भने चाहिँ उसले जे बोलिदियो फाइनल अथोरिटी उहिले हुन्छ नि। हामीले लगानी बोर्ड भन्ने ल्याएको त होइन र, लगानी बोर्ड भनेको नै प्रधानमन्त्रीको अध्यक्ष हुन्छ, त्यहाँको सिओले जे भन्नुहुन्छ जे निर्णय गर्नुहुन्छ त्यो गरिसकेपछि त्यो वनलाई पनि ऊर्जा मन्त्रालय पनि इक्वेल्ली त्यो चाहिँ कार्यान्वयनको निमित्त कामयाबी हुन्छ भने हो। अहिले हामीले मन्त्रालयको जुन टापु बनायौँ नि, त्यसले गर्दा कतै न कतै यो समझदारी बढ्यो। आखिर हामीलाई चाहिएको त जसरी पनि समृद्धि चाहियो हो। आखिर ऊर्जा मन्त्रालयले हेर्दाखेरि चाहिँ नि यहाँ पावर हाउस खोले पनि हुने, खोलो प्रयोग गरे पनि हुने, जङ्गल काटे नि हुने, अनि देशको विकास हुने। वन मन्त्रालय हेर्दाखेरि चाहिँ नि त्यो निकुञ्ज क्षेत्रमा पानी चलायो भने गैँडाहरू भागिहाल्ने, बाघ भालुहरू उछिटिहाल्ने, पुरै जङ्गल काट्ने बित्तिकै चाहिँ देश पुरै कोरा कर्कड हुने। भने त्यही मन्त्री त्यही सचिवलाई इन्टरचेन्ज गरिदियो भनेदेखि अवस्था के होला भन्दा आखिर त सरकार त एउटा हो नि त, क्याबिनेट त एउटा हो। जसले बहुमत प्राप्त गरेको सार्वभौम सत्ता सरकार छ, त्यो त ऊर्जा मन्त्री पनि त्यही सार्वभौम सत्ताभित्रै हुनुहुन्छ, वन मन्त्री पनि त्यही भित्र हुनुहुन्छ। भने एउटै सरकारभित्र पनि समन्वयको अभाव हुने भनेको त यो त वास्तवमा आफैमा असाध्यै दोषपूर्ण चिज हो। र अरूले तपाईँले एउटा छलफल गरेर भएको थियो नि, मलाई बहुत मजा लागिरहेको थियो। वास्तवमा यो झोलामा खोला भन्ने छ नि, करिब कोरेर आयो नि त, झन् 20-30 हजार मेगावाट त अहिले पनि प्राइभेट सेक्टरसँग छ। यसो मैले चाहिँ वेबसाइटमा हेरेँ, जम्मा 28वटा कम्पनीलाई सामान्य दण्ड गरेका छ, 13वटा कम्पनीलाई चाहिँ अहिले नोहेर तिनको विषयमा केही खोज्दा हाम्रो चाहिँ विद्युत विकास विभागले होइराउ पाएको छैन। हामी के गर्छौँ भने त्यो अहिले पनि पूर्व सचिवले भन्नुभयो, हेङ्कीपेङ्की गर्ने मान्छे जो चाहिँ झोलामा खोला हाल्ने छन् त्यसलाई अन्त्यमा 5 वर्ष गर्न सकेन भने लाइसेन्स रद्द गरिदिए भन्छ। वास्तवमा त्यस्तो होइन नि। वास्तवमा त्यो त राष्ट्रलाई ढाँट्नेको त त्यही किसिमको क्रिमिनल अफेन्स त्यसलाई त जेल समेत हुनुपर्ने। त्यो त वास्तवमा लङ लाइफ त्यसलाई त ब्ल्याकलिस्टेड गरिदिनु पर्ने, अनि पो हुन्छ। ऊर्जाको क्षेत्रमा मैले बुझेको त अहिले 753वटा पालिकामै सानो सानो हामीले हस्तकला ग्राम बनाउने भनेको छ, एउटा सानो ग्राम औद्योगिक ग्राम बनाउने भएको छ। त्यहाँ त प्रत्येक चाहिँ पालिकाले 5 मेगावाट युज गर्न सक्छु। प्रत्येक प्रदेशमा हामीले के भनेको छ भने 7वटा प्रदेशमा 7वटा ठुल्ठुला चाहिँ औद्योगिक क्षेत्र बन्छन्, सिएज बन्छन् 7वटा। त्यहाँ चाहिँ यो ठुल्ठुला चाहिँ 7वटा चाहिँ औद्योगिक उत्पादनका प्रदर्शनी स्थल बन्छ भनेका छौँ। अहिले हामीले 7वटा प्रदेशमा चाहिँ अरू केही नभएर हामी रासायनिक मलको सट्टा हामीले प्राङ्गारिक मल कारखाना मात्रै स्थापना गऱ्यौँ भने एउटा मलाई लाग्छ एउटाले नै झन् 100 मेगावाट जति कन्जम्सन गरिदिन्छ। हामीले चाहिँ एउटा चाहिँ अब के भनौँ, यो तपाईँलाई कति जानकारी छ सनदजीलाई, भैरवाको सिएज 4 मेगावाट विद्युत दिन नसकेर 4 वर्ष सञ्चालन आएन। वास्तवमा अहिले पनि बोटलनेक नभएको त हामीसँग कहाँ हो र? अहिले पनि हामीलाई होइन सजिलो भन्नुभयो, हिउँदको बेलामा खोलामा पानी सुक्ने हामीसँग केही नहुने होइन त, बर्सातको बेलामा हाम्रो चाहिँ एक प्रकारले उत्पादन बढी हुने। यसको त हामीले खालि कहाँ खपत हुन्छ भन्न नसके नै हो, मुलुकलाई औद्योगिकरणमा लान नसकेकै हो। यसतर्फ हामी जानैपर्छ। मिस्टर उपाध्याय, यो नेपाल इन्भेस्टमेन्ट बोर्डको हामी आज हाइड्रो पावरमा जहाँनिर छौँ त्यसमा कतिको कन्ट्रिब्युसन छ? पहिले त्यो संस्था किन खडा गऱ्यौँ भन्नेतिर जानु पर्यो। हामी अघि नै आएका समस्याहरू झेल्दै गइसकेपछि एउटा यस्तो बोर्ड बनोस् जहाँ भएका निर्णयहरूलाई सेक्टरल मिनिस्ट्रीहरूले अन्यथा निर्णयबाट यसलाई डिरेल नगरून् भन्ने हिसाबले खडा भएको संस्था थियो। तर व्यवहारमा अर्को एउटा स्टेसन बन्यो थियो, त्यो सायद त्यस्तै बन्नै पुग्यो। र फेरि बोर्डको कमजोरी हो या हाम्रा अरू संयन्त्रका कमजोरी हुन्तिर हेर्नुपर्ने अवस्था आउँछ। समस्या के छ भने, तर पनि मेरो प्रश्न सेम छ, बोर्डले हाइड्रो पावर अहिले आजको नेपालको हाइड्रो पावरमा कतिको कन्ट्रिब्युसन गरेछ? एक्टिभ लगानी प्रवर्धन सम्बन्धी सेमिनारहरू गरिराख्नु भएको छ, नेपालमा लगानी गर्ने ठाउँ छ भनेर त्यसले रिजल्ट ल्याएको छ। होइन, हाइड्रो पावर सेक्टरमा आजको भोलि रिजल्ट आउँदैन। हामी 3 वर्ष 4 वर्ष 5 वर्षको विन्डो कुरा गरिरहेको छौँ नि मिस्टर उपाध्याय। यसरी व्यवहारमा हेरौँ, हामी 49 सालमा ऐन लाएर सुरु गर्दाखेरि बल्ल हाम्रो 1/3 के भन्छ अरे विद्युत निजी क्षेत्रबाट आइरहेको अवस्था छ। त्यो ऐन त हामीले
निजी लगानी प्रवर्धन गर्ने भन्ने उद्देश्यले मात्रै ल्याएको होइन थियो नि, त्यसकै लागि एउटा संस्था खडा गरिएको थियो। भनेपछि यो टाइम कन्ज्युमिङ सेक्टर चाहिँ हो। यो सिधै गएर खरिद गएर जडान गर्ने अवस्था त होइन। तर जुन हिसाबले निर्णयहरू तर त्यो भन्दा भन्दै 15-20 वर्ष फुत्केला अनि फेरि त्यसपछि होइन रहेछ भनेर भन्नुपर्ने। किन फुत्किँदैन भने हाम्रो सेक्टरको काम रोकिएको होइन, किन हामीले धेरै पहिले मास्टर प्लान बनायौँ, त्यसपछिका डिटेल डिजाइनहरूका कामहरू बाँकी नै थिए जुन निजी क्षेत्रले हामीले कन्ट्रिब्युट गर्यो। कसरी कन्ट्रिब्युट गर्यो भन्दाखेरि हामीले मास्टर प्लानमा ठुला नदी बेसिनहरूको बारेमा त्यसमा लगानी बोर्डको खासै भूमिका थियो र अनि यो लगानी बोर्ड भर्सेस मन्त्रालयको विवाद सुरु हुन्छ, यसलाई यसरी नहेरौँ। होइन, तर मेरो प्रश्न के हो भने लगानी बोर्डले नेपालको हाइड्रो पावरमा कतिको कन्ट्रिब्युट गरेको छ अथवा यहाँले भन्नुभयो गर्ने छ? अलिक क्रिटिकल भयो भने जिरोबाट सुरु गरेर एन्डिङसम्म पुर्याएको अवस्था चाहिँ हुँदै होइन, किन जे जति हाइड्रो पावरका प्रोजेक्टहरू त्यहाँ गएका थिए त्यो जलस्रोत मन्त्रालयले केही हदसम्म अगाडि बढाइसकेका, MOU गरिसकेका, DPRको डकुमेन्ट तयार गरिसकेपछि गएका चिजहरू थिए। त्यसमा त्यही संस्थालाई मात्र पनि ब्लेम गर्न किन हुँदैन भने त्यसपछिका जुन चेन्जहरू आयो नि, जुन हिसाबमा हामीले सुरु गरेका थियौँ, छिमेकको मार्केटको कुरा थियो अनि पोलिटिकल ब्लेम किन? यो त सजेसन नै हुनसक्छ नि, तिमीले हाइड्रो पावरमा राम्ररी कन्ट्रिब्युट गर्न सकेका छैनौ, तिमी आफूलाई चाहिँ रिभाइभ गरेर हाइड्रो पावरमा एक्टिभ कन्ट्रिब्युसन गर्न खोज, नेपालको इकोनोमीमा यो इम्पोर्टेन्ट छ भन्ने कुरा त। अनि यो त जानकारी छ नि, इभन देशको प्रधानमन्त्री नै त्यो संस्थाको अध्यक्ष हुनुहुन्छ, अर्थमन्त्री त्यहाँ बस्नुहुन्छ, त्यसपछि सम्बन्धित वन मन्त्रालयदेखि लगायत सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरू बस्नुहुन्छ, त्यसपछि FNCCI का मान्छेहरू हुनुहुन्छ। योभन्दा बलियो बोर्ड त कुनै पनि हुन सक्दैन। तर बोलिदिन्छ कसले? नेतृत्व त प्रधानमन्त्रीको, उहाँले बोलेपछि लागू हुनु पर्यो। होइन, त्यो नेतृत्वको बारेमा पर्फर्मेन्स इभ्यालुएसन गर्दाखेरि बोलिदिन्छ कसले त? त्यसपछि हामीले नै बोल्ने हो। बोलिदिनुहोस् न त। अनि उहाँले अहिलेको अवस्थामा कामहरू भइरहेको छ, जस्तै उहाँहरूले 2वटा प्रोजेक्ट सुरु गर्नुभएको थियो, तीनवटा सुरु गर्नुभएको थियो, पश्चिम सेती, त्यसपछि अप्पर कर्णाली र अरुण। म हाइड्रोतिर मात्रै सीमित रहेँ। अरुण निर्माणमा गयो, अप्पर कर्णालीमा केही लगानी जुट्न नसकेको अवस्था, केही हाम्रा क्लियरेन्स दिन नसकेको अवस्थामा केही बस्यो। पश्चिम सेती डेभलपरको छनौट थियो, डेभलपरको छनौट चाहिँ गलत थियो र डेभलपरले पहिलो र दोस्रो चिठ्ठीमा हामीलाई मेसेज दिइसकेको थियो, म यहाँबाट जान चाहन्छु, त्यसलाई रोकेर राख्यौँ हामीले केही दिनपछि, केही दिन होइन केही वर्षसम्म राख्यौँ र त्यतिसम्म रोक्न जरुरी थिएन। उसको दोस्रो चिठ्ठीबाटै यो इच्छुक छैन भनिसकेपछि त्यसलाई बिदा गरिदिएर अर्को विकल्प गर्नुपर्ने थियो। यहाँनिर चाहिँ कमजोरी रहेकै हो। अब यस्तै सानसाना कुराहरूको रिजल्ट चाहिँ यो हो, केही पनि अहिले देखिएन। तर यति भन्दै जाँदा त्यो टाइपको बोर्ड चाहिँ राख्नुपर्छ, कार्यशैली सायद परिवर्तन गर्नुपर्छ कि त्यहाँ भइसकेको निर्णयलाई अरू कुनै सेक्टरल कानुनलाई अगाडि सारेर रोक्ने काम गऱ्यो भने त्यो बोर्डको औचित्य चाहिँ रहँदैन फेरि। अब म डाक्टर केसी भेटामा गएँ। यो वन मन्त्रालयको ओनरसिप त होइन होला, यो त नेपालको ओनरसिप होला। यो वन मन्त्रालयलाई यो वन चाहिँ नि मेरो ओनरसिपको हो भन्ने टाइपको त्यो एउटा पोजिटिभनेस छ कि छैन, नम्बर 1। र नम्बर 2, मैले दिएँ, मैले गरिदिएँ भनेर चाहिँ नि जहिले पनि यो भनौँ न वन सम्बन्धी उपभोगका हरेक चिजहरूमा चाहिँ नि एउटा डेभलपरलाई अथवा भनौँ न स्टेक होल्डरलाई चाहिँ नि फेभर गरिदिएको जस्तो किन फिल गर्छन्? यो पर्सेप्सनलाई चिर्नलाई हामी चाहिँ नि तिमीहरूलाई हेल्प गर्ने मान्छे हो, हामी चाहिँ नि टाढो पन्यु चलाउने मान्छे हो, तर ओनर स्टेट नै हो, हामीले चाहिँ नि तिमीहरूलाई डिस्ट्रिब्युट गरिदिने हो, राइट डिस्ट्रिब्युसन, राइट जजमेन्ट गरिदिने हो भन्ने कुरा कम्युनिकेट गर्नलाई कसरी के गर्न चाहनुहुन्छ? यसमा वन चाहिँ अब वन जङ्गल भनौँ न, वन जङ्गल जैविक विविधता भनेको चाहिँ सार्वजनिक सम्पत्ति हो। तपाईँको चाहिँ यो वन मन्त्रालयको मात्रै नभएर सबै मन्त्रालयको हो। र त्यस्तै गरी तपाईँको चाहिँ 3 करोड नेपालीको तपाईँको यो हो। तर हामीलाई यो नेपाल सरकारले एउटा चाहिँ जिम्मेवारी के दियो भने नेपालको वनको दिगो व्यवस्थापन गर, वनमा नेपालमा भएका चाहिँ वातावरणहरूको चाहिँ जोगाऊ र जैविक विविधताहरूको संरक्षण गर भने चाहिँ हाम्रो TOR भित्र राखिदिएको हुनाले चाहिँ अलिकति हामीलाई यो वन ऐन, तपाईँको यो अघि मैले भनेको चाहिँ राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐन, वातावरण सम्बन्धी त्यसको कार्यान्वयन गर्ने प्रिन्सिपल एक्टरको रूपमा चाहिँ वन मन्त्रालय रहेको। तर यो वन मन्त्रालयकै मात्रै यो भन्ने कुरो भएन। त्यही भएर हामीले अहिले बुझाउन खोजेको के भने चाहिँ
वन मन्त्रालय वन जङ्गल जैविकता भनेको हाम्रो मात्रै नभएर सबै नेपालीको, सबै मन्त्रालयको, सबै निकायको, तिनको नेपालीको हो भन्ने हामीले बुझाउन खोज्ने प्रयासमा छौँ। र त्यस्तै गरी डेभलपमेन्ट पनि भन्ने कुरा चाहिँ अब यो जलस्रोत भनेको चाहिँ जलस्रोत मन्त्रालयको मात्रै, सडक बनेको चाहिँ यो त्यो होइन, त्यो हामी सबैको हो। त्यो भएको हुनाले हामीले हरेक किसिमको डेभलपमेन्टको कुराहरूमा चाहिँ वातावरणको कुराहरूलाई पनि कम्प्रोमाइज नगरिकन त्यसलाई चाहिँ कसरी सहयोग गर्नुपर्छ, कसरी फेसिलिटेटिभ रोल गर्नुपर्छ भन्ने चाहिँ हाम्रो हो। अब अहिले हाम्रो चाहिँ बुझाइ हो। त्यो अनुसार अहिले यहाँले पछिल्लो चरणको चाहिँ विभिन्न निकायहरूको रिपोर्टहरू हेर्नुभयो भने चाहिँ वन मन्त्रालय धेरै त्यो दिशामा अलि फेसिलिटेटिभ भएको, यो विभिन्न चाहिँ विकास आयोजनाहरूको चाहिँ निर्माणमा चाहिँ यो ड्युरेसनहरू घटेको, कम्प्लेनहरूको चाहिँ मात्रा घटेको यहाँले पाउनुहुन्छ। त्यो भएको हुनाले हामी के भन्न चाहन्छौँ भने चाहिँ हामी विकासको चाहिँ सहयोगी बन्न चाहन्छौँ भन्ने चाहिँ हो। तर त्यसमा हामीले चाहिँ काम गरिरहेछौँ र हामीले चाहिँ कुराले भन्दा पनि कामले चाहिँ त्यो कुराहरू चाहिँ पुष्टि गर्न चाहिँ लागिरहेको छ। डेफिनेटली आई रियली एप्रिसिएट। तर अझै पनि एउटा लागेको कुरा के छ भने फरेस्ट कन्जर्भेसन गरिदेऊ भनेको हो, तर फरेस्ट कन्जर्भेसन कन्जर्भेटिभ भएर गरिदेऊ त भनेको नहोला। त्यसमा अलिकति यो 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 इकोसिस्टम जुन छ यहाँहरूले म्यानेज गर्ने इकोसिस्टम, त्यो अलिकति मोडर्न, त्यो अलिकति अब न्यू चाहिँ नि भिजन, यो सबै चिजहरूमा परिवर्तन, सोचको परिवर्तनमा के कस्ता चिजहरू भइरहेछन् त हाम्रो वन मन्त्रालयभित्र? यो पटकबाट हामीले के गरिरहेछौँ भने पहिला हाम्रो चाहिँ वनलाई एउटा संरक्षणमुखी हिसाबले मात्रै हेरियो र अहिले हामीलाई वन चाहिँ एउटा समृद्धिको आधार बन्न सक्छ भनेर फरेस्ट फर प्रस्पेरिटी भन्ने हाम्रो वन मन्त्रालयको भिजन पनि आयो। त्यो भनेको यस्तै विभिन्न सेक्टरहरूलाई कसरी हामीले चाहिँ सहयोग गर्न सक्छौँ भन्ने हिसाबले हो। अहिले हामीले चाहिँ यो वनलाई चाहिँ एउटा समृद्धिको आधार भनेर वन मन्त्रालयले वन उद्यमको विकास गर्ने, वनमा चाहिँ पूर्वाधारको कुराहरूलाई चाहिँ अब कन्जर्भेसन पूर्वाधार गर्दाखेरि केही न केही कन्जर्भेसनमा चाहिँ कम्प्रोमाइज गर्न सक्ने हुन्छ। त्यसको थ्रेसहोल्ड लिमिट गरेर योभन्दा लक्ष्मण रेखा योभन्दा अब जति नै ठुलो डेभलपमेन्ट पनि क्रस गर्न पाइएन, त्यो भित्र रहेर हामीले कसरी उसलाई सहयोग गर्न सक्छौँ भन्ने हिसाबले गरिरहेको छौँ। र अहिले मेजर डिपार्चर हामीले अहिलेको चाहिँ यो पञ्चवर्षीय योजना पनि त्यो कुरा राखेको छौँ। र हाम्रो वन मन्त्रालयले के गरिरहेको छ भने वनलाई एउटा चाहिँ इकोनोमिक सेक्टरको रूपमा हेर्ने। सधैँमा कि 45% वन छ नेपालमा, तपाईँको वन क्षेत्र ओगटेर बसेको टोटल भूभागको 45% हामीले एडमिनिस्ट्रेसन गर्छौँ। त्यसलाई चाहिँ समृद्धिको आधार बनाएन भने राष्ट्रिय समृद्धिमा यसले कन्ट्रिब्युसन गर्न सक्दैन भनेर हाम्रो मेजर डिपार्चर त्यो आएको छ। यो अब यो सालबाट हामीले चाहिँ गरिरहेछौँ। अब यसको रिजल्ट आउन चाहिँ टाइम लाग्ला सर। तपाईँहरूलाई लाग्दैन तपाईँहरू बडी कन्जर्भेसन अनि एकदमै लेस नेग्लिजिबली चाहिँ नि ट्री प्लान्टेसन र रिफरेस्ट्रेसनमा फोकस गरिरहनु भएको छ? यो चाहिँ अब कन्जर्भेसनमा हाम्रो राम्रो योगदान छ। त्यो किनभने अहिले संसारमा हाम्रो चाहिँ कन्जर्भेसनको चाहिँ अलि सक्सेसफुल इक्जाम्पल हेऱ्यो भने नेपाल पनि त्यसमा आउँछ। बायोडाइभर्सिटी कन्जर्भेसन, फरेस्ट कन्जर्भेसन, कम्युनिटी बेस्ड फरेस्ट म्यानेजमेन्टको कुराहरू गर्नुभयो भने चाहिँ हामी कति ठाउँमा ग्लोबल लिडर पनि हो। त्यस हिसाबले त्यो पाटो हाम्रो एकदम राम्रो भयो। अनि त्यसको साथसाथै तर हाम्रो जङ्गल बुढो हुँदैछ, अब केही समयपछि चाहिँ नि यो सबै अलिकति डिजास्टरस टर्निङ पोइन्टमा जान्छ भन्ने यो के मिथ हो? कहिलेकाहीँ के आउँछ भने हामी कस्तो दोहोरो स्यान्डविच जस्तो भएको छौँ। केही गर्न खोज्यो अलिकति अब बुझाउन नसकेर होला, गाह्रो हुन्छ। जस्तो वैज्ञानिक वनको कुरा अलिक व्यापक आउँछ नि हजुर। यो हजुरले भन्ने कुरालाई हामीले एड्रेस गर्न खोजेको जङ्गल ओभर म्याच्योर्ड भयो, तपाईँको चाहिँ बुढा पुराना रुखहरू भए, त्यसको पनि एउटा चाहिँ ग्रोइङ एज हुन्छ। ग्रोइङ पिरियड सिद्धिएपछि त तपाईँको चाहिँ त्यो कुहिने हो, नोक्सानी भएर जाने हो। त्यहाँ केही एउटा रुख काटौँ तपाईँको चाहिँ के हो भने फेरि तपाईँ UN कराइ के आउँछ भने ल सिद्धा आयो। रुख त हरियो काटेको देखिन्छ, काट्नुपर्छ। नकाट्ने कुरा भने तपाईँको चाहिँ रुखलाई तपाईँ त्यसै राख्यो भने संरक्षणमुखी नै भइहाल्यो। यो त्यसले त संरक्षणमुखी गर्दाखेरि पनि 2-4 किरालाई त्यसले वासस्थान दिएकै छ, अक्सिजन फ्याँकेकै छ भन्ने हिसाबले। अब अलिकति म्यानेजमेन्ट गरौँ, अलिकति चाहिँ भइराखेको ट्रेन्डलाई चाहिँ अलिकति गरौँ भने फेरि तपाईँ के हुने भने वन मन्त्रालयले वन सिद्धायो भन्ने टाइपको। अब हामीले उठिसुक न बसिसुक जस्तो तपाईँ चाहिँ केही गरौँ किन गरिस् भन्ने प्रश्न आउँछ, केही नगरौँ केही गरेन वन मन्त्रालय भन्ने आउँछ। यसको चाहिँ मेन चाहिँ के हो भने यहाँहरूको सहयोग पनि हामीलाई चाहिन्छ। मिडियाको तपाईँको चाहिँ सबै अब सरहरू जस्तो विद्युत वर्गको सहयोग चाहिने भयो। हामीले तपाईँको चाहिँ जुन अहिले भिजन लिएर आएको छ त्यसमा चाहिँ वनको तपाईँको चाहिँ कन्जर्भेसन भनेको वाइज युटिलाइजेसन पनि हो। त्यो वाइज युटिलाइजेसन हामीले गर्ने कुरामा चाहिँ कहीँ प्र्याक्टिसमा केही कमी कमजोरी छ, गभर्नेन्समा केही कमी कमजोरी छ भने त्यसलाई सुधार्ने पनि भयो, सुधार्न पनि सकिएन भने दण्डित गर्ने कुरा पनि भयो। त्यो कुरामा गर्नै पऱ्यो। तर अरू कुरामा जुन हामीले चाहिँ अहिले अलि इनोभेटिभ काममा ल्यायौँ भने अब के हो भने कहीँ वन सधैँभरि हेरिराखेको अवस्था छ, संरक्षणमुखी भइराखेको छ। अहिले गएर 1 हेक्टरमा तपाईँको चाहिँ काट्दाखेरि चाहिँ 5-7वटा रुख टप्प काट्दाखेरि वैज्ञानिक वन व्यवस्थापन गरेर वन मन्त्रालयले सिद्धायो भने तपाईँको चाहिँ बेला बेलामा मिजो आउँछ। अनि हामी त्यसपछि अब अलिक केही काम गर्न खोज्यो
अब सबै आरोपी छहरू त कसरी काम गर्नु भने चुप्प लाएर बस्ने, चुप्प लाएर बस्दाखेरि केही कारबाही नहुँदो रहेछ नेपालमा चाहिँ। तर केही काम गर्दाखेरि गल्ती भयो अथवा केही काम गर्दा बुझाउन सकिएन भने चाहिँ ल सिद्धायो भन्ने त दुनियाँ ठाउँमा हुने भएको हुनाले चाहिँ हजुरको सहयोग हामीले केमा चाहियो भने चाहिँ राम्रोले गरेको राम्रो कामहरू चाहिँ हामीले पनि पछापछामा ल्याउनु पऱ्यो, सरहरूले पनि एडभोकेसी गरिदिनु पऱ्यो। कहीँ काम गर्दाखेरि कमजोरी छ भने त यहाँनिर कमजोरी भयो। कमजोरी वैज्ञानिक भन्न चाहिँ विज्ञानको कमजोरी कहिले पनि हुँदैन, हामी सबै विज्ञान पढिरहेको मान्छे पनि विज्ञानलाई इम्प्लिमेन्टेसन गर्ने बेला केही कमजोरी भयो भने यहाँनिर कमजोरी भयो, यसरी सुधार भन्ने चाहिँ त्यो हामीलाई चाहिँ एक्सेप्टेबल हुने भयो। तर यहाँ चाहिँ के छ भने गर्न पनि नपाइने, गऱ्यो तपाईँको चाहिँ किन गरेँ नगरेँ किन गरेन भन्ने अवस्थामा चाहिँ वन मन्त्रालय छ। हजुर यो दुःख चाहिँ मैले पोखेँ हजुरलाई। मिस्टर उपाध्याय, यो एनर्जीको ट्रेडिङ र त्यसको थ्रु चाहिँ नि रुट टु प्रोस्पेरिटी कतिको अप्टिमिस्टिक भएर हेरौँ हामीले? यसलाई बाध्यता भनेर बुझ्नु पऱ्यो कि जस्तै हामी कहाँ दुईवटा धार अहिले भेटिन्छन्। बिजुली बेचेर सम्पन्न हुने एक धार, यो 100% सही बुझाइ होइन। अर्को बिजुली बेच्नै हुँदैन, प्रडक्ट मात्रै बेच्नुपर्छ भन्ने धार, यो पनि 100% सही होइन। भनेपछि यसको बिचमा आउनु पऱ्यो। यसको बिचमा आउँदाखेरि मैले अघि एउटा उदाहरण दिएको थिएँ, इलेक्ट्रिकल इन्जिनियरले के पर्छ भनेर। उत्पादन उपभोक्ताको बिचको जुन खपतको तालमेल छैन नि, यो तालमेललाई म्याच गर्नलाई हामीले बेच्नुपर्ने किन्नुपर्ने त्यो गरिराख्नुपर्छ। 2030 यहाँको फोरकास्ट अथवा अझ म त्यसलाई इन्ट्युसन भन्न चाहन्छु 2030मा नेपालले चाहिँ नि कति मेगावाट बिजुली बेच्छ होला? यसले गलत मेसेज दिन्छ। यसलाई यसरी नबुझौँ। कसरी बुझौँ भन्दाखेरि हामी घन्टामा कुनै बेला दिन्छौँ कुनै बेला किन्छौँ भनेपछि त्यो एउटा फिगरले गलत इम्प्रेसन दिन्छ कि मान्छेहरूलाई बुझ्दाखेरि। गर्नुपर्ने चिज के छ भने नि अहिले हामीले खपत बढाउने केही उपायहरू गर्नुपर्ने अवस्था छ। जस्तै अहिलेको यो कोरोनाको जुन इम्प्याक्ट पर्यो, ठुलो जनशक्ति नेपाल भित्रिएको छ। यो जिनमा नै कृषि जानेको जनशक्ति हो कि यो कृषि उसको जिनमा नै छ, प्लस केही सिकेर आएको छ। यसलाई थोरै मात्रै सहुलियत दियो भने यो जनशक्तिलाई हामीले घरमा राखेर कमाएर आफ्नो परिवारसँग बसेर पनि आफ्नो परिवारको गुजारा चलाउन सक्छ। यसैलाई पनि हामीले विद्युतको जुन उपयोग गर्ने विधिहरू छन् यसमा तुरुन्तै सिफ्ट गऱ्यौँ भने पनि हुन्छ। जस्तै कोल्ड स्टोरका कुराहरू भए, सानसाना मिलहरूका कुरा भए। मैले ट्रेडिङ एक्सचेन्जकै कुरा गरेँ। ट्रेडिङमा पनि हामी एक्सचेन्जमै जाउँ न त। त्यसो भए यदि वान फिगर मात्र हुन्छ भने नेपालले 2030मा कति एक्सपोर्ट गर्छ होला, कति इम्पोर्ट गर्छ होला? अहिलेको हाम्रो प्रोजेक्सन हेर्दै गयो भने हामीले प्लानिङ के गरिरहेछौँ भने 38,000 मेगावाट जति आउँदो 15 वर्षमा सायद हामी बनाउन सक्छौँ भन्ने हाम्रो एउटा प्रोजेक्सन। हामी 2035 पुग्यौँ। 2035 पुग्यौँ। त्यसपछि यी हाम्रो सबै आयोजना निर्माणमा जान सक्ने अवस्था छैन। मैले अघि केही आयोजनाहरूको नाम लिए। यी आयोजनाहरू सायद यो पुस्ताले बनाउँदैन र यही मानसिकता बोकेर बसेको पुस्तालाई यसरी नै ट्रेन्ड गऱ्यौँ भने अर्को पुस्ताले पनि बनाउँदैन। भनेपछि 100 वर्षको पिरियडमा ती ठुलो आयोजना बन्न सक्दैनन्। अब झरम आउँदै गर्दाखेरि हाम्रो भनेको 35,000-30,000 मेगावाटको हो। अन्त सायद 50% जति हामी सजिलैसँग एक्सपोर्ट गर्न सक्छौँ। तर एक्सपोर्टलाई त्यसरी हेर्न मिल्दैन। हामी केही महिना एक्सपोर्ट गर्छौँ, केही महिना फेरि हामी लिनुपर्छ। डेफिनेटली होइन, त्यो त इम्पोर्ट फिगर पनि हुने भयो नि त। तर पनि 2035मा सेट अफ इम्पोर्टलाई सेट अफ नगर्ने हो भनेदेखि हाम्रो तर्फबाट 15,000 मेगावाट जति चाहिँ हामीले सेल गर्छौँ भन्ने एउटा सक्छौँ। किन जुन किसिमले हामीले बङ्गलादेश र इन्डियनहरूसँग कुरा गरिरहेका छौँ, उनीहरूको बजारमा हाम्रो यो क्वान्टम भनेको केही पनि होइन कि। इन्डियनको सिस्टमको लागि हाम्रो यो फुर्ती जुन भयङ्कर जलस्रोतको धनी देशको फुर्ती भनेको 2-3% हो र 6.5 को ग्रोथ जुन बङ्गलादेशको छ। टेक्सटाइल इन्डस्ट्री झन्डै 65% बिजुली खपत गर्दैछ। अहिले नै 9,000 मेगावाट किनिदिन्छु भनेर उहाँको ऊर्जा मन्त्री बोल्दै हुनुहुन्छ। र यही हेऱ्यो भने सजिलैसँग खपत हुन सक्ने अवस्था छ। धन्यवाद। प्रोफेसर नकर्मी, यो नेपालको एनर्जी फिल्डमा यहाँले त रिसर्च गरिरहनु भएको छ, एनालिसिस गर्नुभएको छ। एउटा र्याडिकल इनोभेसन चाहिँ कुन क्षेत्रमा कसरी के हुनसक्छ? हामी जलस्रोतको यत्रो धनी देश, हामीले के नयाँ चाहिँ नि के गरिरहेछौँ यहाँनिर? नयाँ के ल्याउन सक्यौँ? न सोच ल्याउन सक्यौँ, न परिवर्तन ल्याउन सक्यौँ। खालि प्रब्लमलाई सल्भ गर्दै मात्र गर्व गरिरहेछौँ भनेदेखि यो चाहिँ नि भनौँ न सगरमाथाबाट पानी बग्ने देशमा हामीले चाहिँ नि ग्लोबल्ली एउटा
हलमार्क सेट गर्न सक्ने इनोभेसन के हुनसक्छ? त इनोभेसनको कुरा भन्दाखेरि पनि अब जो नेचुरल रिसोर्सेसको हामीले चाहिँ युटिलाइजेसनको कुराहरू, जस्तै भनौँ न अब हाम्रो चाहिँ अघि पनि भने मैले, हाम्रो अरू नेचुरल रिसोर्सेस हामीसँग त्यत्तिको छैन, बिकज हाम्रो यो टोपोग्राफी अलि न्यू नै माउन्टेन्सहरू छन् र अब त्यो भएको कारणले गर्दाखेरि अघि पनि भने बिकज अफ टु ग्रेट नेसन्स हाम्रो नेबरहरूको अब जुन प्रोडक्सनमा इकोनोमिज अफ स्केलमा चाहिँ हामी चाहिँ उनीहरूसँग कम्पिटै गर्न सक्दैन, हाम्रो प्रोडक्सन कस्ट जहिले पनि उनीहरूभन्दा बढी नै हुन्छन्। तर हामीले गर्न सक्ने भन्ने कुरा के हो भने क्लिन इनर्जी। अहिले संसारमा फोकसै के हो त क्लिन इनर्जीको प्रोडक्सनमा, किनभने क्लिन इनर्जी हाम्रो हाइड्रो पावर भने हाइड्रो पावर त यो अटोमेटिकली भयो क्या। यहाँको रिसर्च सेन्टरले नेपालको एनर्जी सेक्टरलाई ऱ्याडिकल इनोभेसनमा के सहयोग गर्न सक्छ? अब ऱ्याडिकल इनोभेसन भने नयाँ प्रडक्ट होइन, इनोभेसन भने एउटा प्रडक्ट डेभलपमेन्ट मात्र होइन। इनोभेसन भने चाहिँ के हो, आइडियाजहरू, त्यसमा चाहिँ कहाँ चाहिँ हामीले प्रयोग राम्रो गर्न सक्यौँ, सर्भिसेसहरूमा के हामी गर्न सक्छौँ र स्टडीहरूमा के हामी गर्न सक्छौँ भन्ने कुराहरूमा चाहिँ त्यो नै एउटा पनि ए काइन्ड अफ इनोभेसनै हो। जस्तै अब भनौँ न प्रडक्टकै इनोभेसन भन्न मात्र चाहिँ इनोभेसन होइन। हुन्छ, तर त्यो कस्तो खाले इनोभेसनमा यहाँको रिसर्च सेन्टरले, मैले अझै उत्तर भेटिनँ कि। मेरो प्रश्न के थियो भनेदेखि हामी चाहिँ नि हाइड्रो पावरलाई एउटा इकोनोमीको एकदमै इम्पोर्टेन्ट सेक्टर मानेर अगाडि बढेको कन्ट्रीको रिनाउन्ड युनिभर्सिटीको चाहिँ नि एउटा एकदमै वेल रिगार्डेड रिसर्च सेन्टरमा होइन के पाकिरहेछ क्या हाम्रो? अब हामीले चाहिँ गऱ्यो भने चाहिँ यो चाहिँ नयाँ प्रडक्ट डेभलपमेन्ट गर्ने होइन। सेन्टर फर इनर्जी स्टडिजले के हो, हामीले जो एनालिसिसहरू गर्ने हो, जस्तै प्लानिङहरूको कुराहरूमा। यहाँको एनालिसिसले कस्तो खाले चेन्जलाई चाहिँ नि इन्डिकेट गरिरहेछ? अब विगत हामी चाहिँ धेरै कुराहरू गर्दाखेरि चाहिँ टेल यु फ्रेङ्कली, अब जुन किसिमको अहिले भनौँ न यो अहिले जुन यो इलेक्ट्रिसिटी कुकिङको कुराहरू भयो नि, यो विगत हामी चाहिँ के हो त 1.5 दशकदेखि नै यो भनिरहेछौँ कि नेपालमा सबभन्दा सस्तो कुकिङ अब चाहिँ इलेक्ट्रिसिटी कुकिङ भइसक्यो। तर हामीले चाहिँ सानो क्वेसन सोधौँ, यो इलेक्ट्रिसिटी कुकिङमा हाम्रो सेन्टरले कतिवटा जर्नल निकाल्यो, कतिवटा आर्टिकलहरू लेख्यो, अनि कतिवटा कलम्सहरू पब्लिस गर्यो? हामीले चाहिँ के हो, यो कलम्समा त रिपोर्टै बनाएको छौँ। नेसनल इनर्जी स्ट्राटेजी सेन्टर फर इनर्जी स्टडिजले नै गरे हो। लो कार्बन इकोनोमिक डेभलपमेन्ट अब हाम्रो सेन्टर फर इनर्जी स्टडिजले गरे हो। अब गभर्मेन्टकै लागि वर्ल्ड इनर्जी के अरे हाम्रो इनर्जी भिजन 2050 भनेर सेन्टरले बनाएर सरकारलाई दिएका छौँ र त्यसको चाहिँ कुराहरू जो इनर्जी भिजनको कुराहरू कसरी हामीले फसिल फ्युललाई चाहिँ हामीले चाहिँ त्यसलाई गर्न सक्छौँ भन्ने कुरा। मिस्टर उपाध्याय, यो सेन्टरसँग तपाईँले आफू सेक्रेटरी भएर काम गर्दाखेरि यो सेन्टरसँग कतिको एक्सचेन्जमा रहनुभयो? होइन, हामीहरूको थुप्रै स्टडीहरू उहाँहरूले नै गरिदिइराख्नु भएको छ। जस्तै हरेक साल हामीहरू त्यो कनेक्सन एक्टिभ र म्युचुअली नर्चरिङ छ। तपाईँहरूलाई डिसिजन मेकिङमा हेल्प पाइरहनु भएको छ? होइन, सहयोग हुन्छ। जस्तै ग्यासको सब्स्टिट्युट बिजुली हुनसक्छ भन्ने जुन फिगरहरू आयो, अथवा टेक्नोलोजी चेन्जमा सोलर हाम्रो रिप्लेसमेन्ट के चिजको हुनसक्छ भन्ने जुन आयो, त्यो उहाँहरूकै देन हो। उहाँहरूले गरेको अध्ययनको उपजहरू जसरी सोलरकोलाई हामीले रुरल इलेक्ट्रिफिकेसनमा युजहरू गऱ्यौँ, त्यसपछि माइक्रो हाइड्रोहरूतिर सानसानो माइक्रो हाइड्रोहरूको जुन हामीले प्रविधिहरू सुरु गऱ्यौँ, त्यसमा उहाँहरूको देन छ। मिस्टर बास्कोटा, यहाँले अर्थ मन्त्रालयमा बसेर चाहिँ नि भनौँ न नेपालको ट्रेजरी म्यानेज गर्दाखेरि यो 2000 आज हामी 2020मा छौँ भनेदेखि 21, 22, 23देखि यो एनर्जी रिलेटेड ग्राफ एन्ड फिगर्सहरू कतिको कन्सिडर भइरहेछन् मिनिस्ट्रीमा? वास्तवमा यस्तो हो, त्यो तपाईँले भनेको कुरो राम्रैसँग हेरिएको हो। हामीले परिणाम निकाल्न चाहिँ नसकेकै हो, केही स्कुल अफ थट नआएको होइन। हामीले जिएमआरलाई अप्पर कर्णाली र अप्पर मर्स्याङदेखिको 1500 मेगावाटको चाहिँ उसले लाइसेन्स दिँदाखेरि चाहिँ 26% नेपालमा कन्जम्सन गरी, अरू सिधै उसले डेडिकेटेड फिडरबाट इन्डियालाई जाने भनेकै थियौँ। यो हाम्रो नेसनल प्रोजेक्सन्सभित्र थियो यो फिगरहरू? त्यो छ भन्नु खोजेर यसको तपाईँले जुन इनोभेसनको कुरा गरिरहनु भएको छ, त्यो इनोभेसन हामी नगाएन। हामीले जुन बेला वेस्ट सिटी 750 मेगावाट गऱ्यौँ, त्यो चाहिँ एक प्रकारले
कतै न कतै मल्टिपल डेभलपमेन्ट पार्टनरले चाहिँ त्यसलाई चाहिँ इन्डियालाई जाने भनेकै हो। अहिले हामीले एमसिसी अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसनको सपोर्ट लिँदाखेरि चाहिँ हामीले लप्सीफेदीबाट भैरवा हुँदै एक प्रकारले इन्डियामा ट्रान्समिसन लाइन लैजाने भनेको पनि एउटा बहुपक्षीय सहयोगबाट यो कुरोलाई सार्थक बनाउने भने हो। हामीले सासेक भन्ने एडिपीको नल्याएको होइन, त्यसले चाहिँ नेपालमा, भारतमा, बङ्गलादेशमा र भुटानमा सडकको कनेक्टिभिटी गर्ने, हवाईको कनेक्टिभिटी गर्ने, रेलको कनेक्टिभिटी गर्ने, विद्युतको कनेक्टिभिटी गर्ने नभने होइन। अहिले चाहिँ हाम्रो उपाध्याय सचिवले, पूर्व सचिवले कस्तो राम्रोसँग भन्नुभयो, यो त इलेक्ट्रिक इन्जिनियरले जान्ने कुरा हो। वास्तवमा जुन बेला डिमान्ड हुन्छ त्यो बेला आउँछ, जुन बेला चाहिने ऊ त जान्छ। वास्तव यो त नेपालको इन्जिनियरको मनमा चाहिँ भारत र नेपालको चाहिँ ट्रान्समिसन लाइन एकै ठाउँ जोडिदिन पर्छ, चाहिए बेला लिने हो, नचाहिए बेला छोडिदिने हो। यही कुरो चाहिँ इन्डियाको इन्जिनियरको त दिमागमा छैन त। उनले पनि नेपालको चाहिँ जुन बेला चाहिन्छ त्यो बेला चाहिँ हामीले लिन्छौँ नेपालबाट। अहिले हामीले चाहिँ एकछिन भनौँ हामी त ट्रेड गरिरहेछौँ होइन त। चिनी, भारतको चिनी नेपालमा आइरहेछ, नेपालको चिनी भारत गइरहेछ। के नेपालको चाहिँ नि पेट्रोलियम पदार्थ भारत गइरहेछ र भारतको पेट्रोलियम पदार्थ हामीले लिइरहेछौँ। कति कुरो वान वे हुन्छ भनेपछि हाम्रो चाहिँ अहिले चाहिँ एक प्रकारले हाम्रो जुन नेचुरल प्रडक्ट छ पानी, त्यो पानी चाहिँ एक प्रकारले वान वे नै हुनसक्छ पछि केही समयपछि, यो गइ नै रहने चिज हो। अर्को महत्त्वपूर्ण कुरा हामीले जलविद्युतमा के मिसिङ गऱ्यौँ भने यो त जलविद्युतमा जुन बेला पानीलाई थुन्छौँ नि त्यो त पानीको त बहुप्रयोग हुन्छ भन्ने कुरा हामीले नजाने हो र। बुढी गण्डकीको प्रोजेक्ट चाहिँ हामीले चितवनको फाँटमा लगाएर चाहिँ सिँचाइ गर्ने नभने हो र। के त्यही बेलामा चाहिँ जहाँ चाहिँ पानी थुनिन्छ त्यहाँ चाहिँ नौका विहार गर्ने, त्यहाँ पर्यटकीय नै सजिलो भन्नुहुन्थ्यो, त्यहाँ चाहिँ एउटा छुट्टै चाहिँ सिटी बनाउने भन्ने कुरो कन्सेप्ट नआयो र, संसारमा यो चिज नभएको र। पानीको बहुप्रयोग गऱ्यौँ। अर्को हामीले खोलाहरू चाहिँ इन्डिभिजुअल खोलामा गयौँ कि आखिर हामीलाई कुलेखानीले त जापानिजहरूले देखाइदिएको थियो नि त। कुलेखानीमा एउटा केही न केहीको सानो कुलोलाई थुनिदिएपछि पानी हुने, इन्द्र सरोवर हुने, त्यहाँबाट निस्किएपछि कुलेखानी 1 हुने जसमा 80-90 मेगावाट आउने, कुलेखानी 2 भन्ने हुने त्यसले 45 मेगावाट आउने, कुलेखानी 3 भन्ने हुने उसले 14 मेगावाट आउने। यो त क्यास्केटिङ प्रोजेक्ट हामीले कल्पना गरे हो नि। अहिले अरुणतर्फ कता कता आइरहेछ। नत्र हामीले खोलामा सेपरेटमा लिएर गयौँ। वास्तवमा यो त एउटै ठाउँमा जान पायो भए त के हुन्छ नि, यो हाम्रो जुन डेडिकेटेड एउटा ट्रान्समिसन लाइन छ त्यो पनि एउटैले हामीलाई सबै पिकअप गरेर ल्याउँथ्यो। फेरि ट्रान्समिसन लाइन पनि हामीले कस्तो सानो मन बनायौँ भने मर्स्याङ्गदीबाट, मिडल मर्स्याङ्गदीबाट हामीले काठमाडौँसम्म ल्याउँदाखेरि चाहिँ एक प्रकार एकतिर मात्रै तार तानेको ल्याइदिउँ। त्यही बेलामा हामीले डबल गरिदिन पायो भने त बुढी गण्डकीको लोड त्यसैले थिइहाल्थ्यो नि। अहिले चाहिँ हाम्रो तनहुको त्यही बेला आउँथ्यो। भनेको अर्थ मन्त्रालयमा यो विद्युतीय इकोनोमिक्स चाहिँ नि वेल कन्सिडर्ड छ। यो त नेपालले चारवटा कुरालाई अर्थ मन्त्रालय जहिले पनि हेर्ने भनेकै 4 चिजलाई हो। यो 4 चिज नेपालमा छ भनेर। एक, हाम्रो कृषिमै आधारित अर्थतन्त्र हो, त्यसलाई हामीले जति खन्याए नि पुगेन। दोस्रो चिज भनेको हाम्रो जलविद्युतै हो। तेस्रो भनेको हाम्रो पर्यटनै हो। र चौथो चिज भनेको अन्य पूर्वाधार हो। त्यसमा अर्थ मन्त्रालय त एकपल्ट अर्थमन्त्रीहरू त सधैँ असिना पसिना हुने भनेको त अघि नै पूर्व सचिवले भन्नुभयो, वास्तवमा बजेटको अभाव हो। अर्थमन्त्रीलाई त सकेसम्म पुँजीगत बजेट दिउँ, बढीभन्दा बढी आफ्नो पालामा खर्च होस्, मेरो पालामा यत्राविधि चाहिँ पूर्वाधार बनाएँ भन्ने कुराको रहरले बिचारा अर्थमन्त्रीहरू त राति नै सुत्न सक्ने हुन्नन्। भने उनले रिसोर्स नदिने भन्ने कुरा त अर्थमन्त्रीहरू त रिसोर्स नदिनलाई, बजेट रोक्नलाई अर्थमन्त्री हुने नै होइन नि। कहाँबाट बजेट ल्याएर अधिकभन्दा अधिक बजेट दिन सक्छु भन्ने मान्छेलाई अर्थमन्त्री भनिन्छ। आइडियल सिचुएसनमा होइन, यो त सदाकाल हुने नै त्यही हो। त्यही भएर सजिलो एउटा फ्याक्ट भन्न पनि कस्तो ठिक कुरो भन्न पनि वास्तवमा खर्चै गर्न सक्दैन किन दिने, यो मलाई जानकारी छ। करिब हामी 40-45 हजार रुपियाँ वर्षको चाहिँ ऊर्जा मन्त्रालय दिँदाखेरि उस्तै पऱ्यो भने कहिलेकाहीँ हामी त 60% खर्च गर्न सक्दैनौँ, ठिकै हो। दोस्रो, खर्च गरेर म दिन्छु। आखिर अर्थमन्त्रीले पनि त पैसा ल्याउने त कहाँबाट गर, वर्षभरिको पैसा त त्यही भन्सारबाट उठ्दै आएपछि कर उठ्दै आएपछि दिने हो। मध्यावधि समीक्षामा देखिन्छ पैसा मजाले बचत हुन्छ। त्यो बचत भएको अवस्थामा मजाले दिन सकिन्छ। त्यो बेलामा पहिलो 6 महिनामै यदि ऊर्जातर्फ खर्च भयो भने त अर्को पैसा त मजाले पाउन सकिन्छ। आखिर प्रत्येक वर्ष बजेट त खरबौँ रुपियाँ फ्रिज भएर गइरहेको अवस्था छ नि त। त्यसैले यो कतै न कतै साङ्गोपाङ्गो चाहिँ मिल्न नसकेकै हो। जलविद्युतले नेपाललाई समृद्धिको पथमा चाहिँ लैजान्छ, त्यो मिसन चाहिँ हामीले छोड्नु हुँदैन। धन्यवाद। आजको कार्यक्रमलाई कन्क्लुड गरिदिनुहोस् न। मैले चाहिँ वास्तवमा आज चाहिँ शरदजी असाध्यै राम्रो आज छलफल भयो। वास्तवमा पूर्व सचिव आफै असाध्यै जेन्टल र आफू इन्जिनियर र आफ्नो विषयमा साह्रै घनीभूत जानकारी भएका व्यक्ति हुनुहुन्छ। र वास्तवमा हाम्रो नकर्मी सर पनि वास्तवमा हामीले आफूले थाहा पाएदेखिकै आफ्नो विद्वत्ता एकदम बडा प्रखर ढङ्गले प्रस्तुत हुने, र डाक्टर केसी पनि आफ्नो वन प्रशासनकै विज्ञ र पिएचडी गर्नुभएको आफ्नो विषयमा आफूले दखल भएको व्यक्ति हुनुहुन्छ। साह्रै राम्रो छलफल आयो। मैले चाहिँ 7वटा सुझाव सरकारलाई दिने इच्छा गरेँ।
पहिलो कुरो भनेको चाहिँ नेपालमा जलविद्युत उत्पादनको ठुलो सीमित सम्भावना छ। यसर्थ प्रबन्धकहरूलाई चाहिँ सम्भव भएसम्म कार्य प्रक्रियामा कुनै पनि किसिमको दखलअन्दाज गर्नुहुन्न। नेपाल सरकारले हदैदेखि सहजीकरणको विचार गर्नुपर्छ र हामीले चाहिँ नि वास्तवमा डिजेल पेट्रोलको आयातको सट्टा विद्युतकै प्रयोग गऱ्यौँ भने हामी चाहिँ हाम्रो खपत कसरी बढाउन सकिन्छ भन्ने सोचका साथ उत्पादन बढाउनुपर्छ भन्ने सुझाव दिन चाहन्छु। दोस्रो मेरो सुझाव चाहिँ नि वास्तवमा यो प्रवर्तकहरूले चाहिँ अनेक किसिमका लाइसेन्स लिनुभएको छ। कसैले सर्वे लाइसेन्स लिनुभएको छ, कसैले चाहिँ नि जेनेरेसनको लाइसेन्स लिनुभएको छ, कसैले ट्रान्समिसनको लाइन लिनुभएको छ। तिनीहरूलाई चाहिँ क्याटेगोराइज गरेर जसले काम गर्छ त्यसमा सरकारले घनीभूत रूपमा सहयोग गर्ने र जसले चाहिँ नि एक प्रकारले सरकारलाई ढाँट्न खोज्छ त्यसलाई हदैसम्म कारबाही गर्नेतर्फ जानुपर्छ र डेभलपरहरूलाई बैङ्क लगायतका कुनै पनि निकायले असहजकर वातावरण दिनु हुँदैन। जनता पनि मैत्री हुनुपर्छ, वन प्रशासन लगायत पनि मैत्री हुनुपर्छ, अनि मात्रै प्रवर्तकले नेपालमा लगानी गर्छन्। तेस्रो चाहिँ मैले सरकारलाई सुझाव दिन चाहेको चाहिँ वास्तवमा विभिन्न चरणमा अहिले चाहिँ प्रवर्तकहरूले लाइसेन्स लिएका छन्। यसर्थ हामीले लगानी बोर्डबाट निर्णय गर्दा पनि हाम्रो एकद्वार पद्धति वान स्टप सर्भिसेस भन्छौँ त्यस्तो सेवा हामीले दिनैपर्छ। यस क्षेत्रमा घनीभूत रूपमा अध्ययन अनुसन्धान गर्नुपर्छ। वास्तवमा एक प्रकार तपाईँले अहिले हेर्दै जाँदाखेरि चाहिँ नकर्मी सहर नेपाल सरकारले प्रत्येक वर्ष 5 अरब रुपियाँ दिएर अध्ययन गराउन पाएको भए पो बल्ल उहाँले चाहिँ यसका सारा चिज ल्याइदिनुहुन्थ्यो। त्यो रिसर्च त हामीले गरेनौँ। हामी त प्रोजेक्टमै उत्पादन गर्न थाल्यौँ। वास्तवमा होलिस्टिक एप्रोचमा नेपालको रिसर्चै भएको छैन भन्ने कुरा आजको छलफलले आयो। यो रिसर्चको निमित्त हामीले रकम छुट्याउनुपर्छ। चौथो कुरा चाहिँ हामीले जे भने पनि हाम्रो उत्पादन त एक दिन त बोटलनेक हुन्छ। 4-5 हजार 10 हजार मेगावाटपछि त हाम्रो कन्जम्सन हामीले खर्च सक्दैनौँ। यसर्थ हाम्रो कूटनैतिक कूटनैतिक पहलको आधारमा उत्पादन पनि बढाउने, हाम्रा पूर्वाधारहरू पनि बढाउँदै लैजाने र एक प्रकारले यो इलेक्ट्रिक इन्जिनियरहरूलाई निकासी र पैठारी दुवै चाहिँ यो स्वाभाविक रूपमा गइरहन्छ भन्नेमा सबैलाई चाहिँ हामीले प्रश्न पार्नुपर्छ भन्ने सुझाव दिन चाहन्छु। 5औं नम्बरमा वन प्रशासन र वातावरण प्रशासनमा 76 सालमा आएको ऐन र 77 सालमा आएको नियमावलीले धेरै नै सहज बनाएको छ। यसर्थ यो कामको निमित्त प्रवर्तकहरू पनि जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ र एक प्रकारले वन यसको साझा सम्पत्ति हो, वन समृद्धिको आधार हो भन्ने भावनाबाट हामी सबै अगाडि बढ्नुपर्छ भन्ने सुझाव दिन चाहन्छु। 6औं मेरो सुझाव चाहिँ नि वास्तवमा नेपालमा हामीले कुनै बेला पढेका थियौँ 83,000 मेगावाटको चाहिँ सम्भावना छ। सजिलो भन्नुभयो कतै इकोनोमिकली 38,000 हाराहारीमा चाहिँ हामीले उत्पादन गर्न सक्छौँ। यसको के हो त सम्भावना? यसको हाम्रो पछिल्लो चरणमा हाम्रो बेसलाइन सर्वे नै छैन। नेपालमा 11,000 खोलानाला छन् कि 6,000 7,000 खोलानाला छन् भन्ने विषयमै विवाद छ। वास्तवमा यसर्थ यसको चाहिँ एउटा एक्ज्याक्ट यसको अध्ययन हुनुपर्छ र बिजुली कहाँ कहाँ खपत हुनसक्छ, खाना पकाउने लगायतका अरू केमा जान सक्छ। बिजुली आयो भने हाम्रो ठुल्ठुला लगानी पो आकर्षण गर्न सकिन्छ कि, आइसिटी उद्योग पो नेपालमा स्थापना गर्न सकिन्छ कि, यस विषयमा स्टडी गर्नुपर्छ। 7औं र अन्तिम मेरो सुझाव चाहिँ वास्तवमा नेपालमा के कुरालाई फिजिबल छ हामीले डिस्ट्रिब्युसन ट्रान्समिसन लाइन अपग्रेड गर्नै पर्छ। 753 पालिकामा सानो सानो औद्योगिक ग्रामको निमित्त कति कन्जम्सन गर्न सक्छन् त्यसको स्टडी ल्याउनै पर्छ। यातायातमा व्यापक रूपमा विद्युतको खपत बढाउनै पर्छ र विशेष गरी चाहिँ हामीले चाहिँ पानीको बहुप्रयोग गर्नेतर्फ र क्यास्केटिङ प्रोजेक्टलाई चाहिँ यदि इकोनोमिकली फिजिबल छ भने त्यो प्रवर्तकहरूले निर्णय गर्ने कुरा हो नेपाल सरकारले भन्दा पनि। यसर्थ जलविद्युत चाहिँ नेपालको आर्थिक समृद्धिको एउटा महत्त्वपूर्ण पक्ष हो भनेर सरकारले त्यही बमोजिम विशेष गरी सुरुमा चाहिँ यसको अध्ययनमा नै रिसर्चमा नै केही ठुलो रकम चाहिँ छुट्याउनुपर्छ भन्ने नै सुझाव दिन चाहन्छु। धन्यवाद। अब हामीले टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई यहाँहरूको छोटो मिठो सन्देशको लागि म अनुरोध गर्छु। प्रोफेसरबाट सुरु गरौँ। मेरो चाहिँ सन्देश के छ भने अब भर्खरै सचिवज्यू बास्कोटाज्यूले भन्नुभयो कि नेपालमा चाहिँ के हो भने अब नेपालको चाहिँ रिसोर्सेस भन्ने नै के हो त जलविद्युतको चाहिँ उत्पादन र त्यसको चाहिँ प्रयोग हामीले चाहिँ बढाएर लैजानुपर्छ। त्यसकारण चाहिँ अब जुन इनर्जी ऊर्जा सुरक्षाको कुराहरू गर्दाखेरि चाहिँ के हो भने हामी धेरै नै आयातित ऊर्जाको स्रोतमा हामी डिपेन्डेन्ट भएर गइरहेछौँ। त्यसलाई त्यो बचाउ गर्नलाई त्यसलाई चाहिँ हामी त्यो इनर्जी सेक्युरिटीको लागि पनि स्वदेशमै उत्पादन भएको हाम्रो ऊर्जा स्रोत जस्तै जलविद्युत हाम्रा भर्खरै कुरा भयो प्रचुर मात्रामा छन् र भर्खरै सचिवजीले भन्नुभयो, अनुपजीले चाहिँ 37,000 मेगावाट हामीले चाहिँ उत्पादन गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ छन् र त्यो हेर्दाखेरि पनि हामी 2030 सालसम्म त 10-12,000 त हामी डोमेस्टिक कन्जम्सन गर्नुपर्ने हुन्छन् र यो कारणले पनि ऊर्जा सुरक्षाको लागि र इकोनोमिक इफिसियन्सीको लागि पनि अहिले चाहिँ के हो आयातित पेट्रोलियम पदार्थ भन्दा पनि हाम्रो स्वदेशमै उत्पादन भएको
बिजुली सस्तो भइसक्यो र त्यसलाई चाहिँ बढीमा बढी अब सबभन्दा चाहिँ हामी चाहिँ हाउस होल्डमा पनि र त्यस्तै अब उद्योगहरूमा पनि र त्यस्तै चाहिँ कमर्सियल इन्टिटिजहरूमा पनि यो प्रयोग गर्नैपर्छ। यसै प्रयोग गरेर गयो भने मात्र यो आर्थिक समृद्धि पनि हामीलाई चाहिँ देशमा चाहिँ आउन सक्छ। बिकज ऊर्जा नभइकन के हो कुनै पनि उद्योग पनि चल्न सक्दैन, कुनै पनि कमर्सियल इन्टिटी पनि चल्न सक्दैन। भर्खरै सजिलो भन्यो आइटी इन्डस्ट्रिजहरूको यदि ऊर्जा राम्रो भयो भने नर्वेकै कन्टेक्स्टमा लियो भने त्यहाँ ऊर्जा राम्रो सस्तो भएकोले नै थुप्रै ठुल्ठुला एल्युमिनियम इन्डस्ट्रिजहरू आयो। त्यसकारण हामी कहाँ चाहिँ आइटी उद्योगहरू आउन नसक्ने भन्ने कुरा होइन। ऊर्जा रिलायबल, सस्तो र हाम्रो स्वच्छ ऊर्जा दिन सक्यो भने र डेफिनेटली यो चाहिँ यसले चाहिँ नेपालको इकोनोमिक डेभलपमेन्ट प्रोग्रेसलाई यसलाई चाहिँ टेवा दिन्छ। हामी जलविद्युतको विकासमा पछिल्लो चरणमा हरेक नागरिक इन्डिभिजुअललाई हामी जलस्रोतको शेयरधनी बनाउने अभियानका साथ लागिरहेका छौँ। यसले एकातिर आयोजना बनाउनलाई बजेट पनि थोरै भए पनि कन्ट्रिब्युट गर्छ, अर्को सोसल सेक्युरिटीलाई राज्यकोलाई जुन एक किसिमको बर्डन छ अरू राजस्वहरूबाट खर्च गर्नुपर्ने छ त्यो अवस्थाबाट मुक्ति दिलाउन सक्छ। त्यसैले यसको विकास निर्माणलाई कुनै पनि दृष्टिले कुनै पनि तर्क र कुतर्कको आधारमा यसलाई रोक्ने काम चाहिँ आफ्नो तर्फबाट नगरिदिँदा हुन्छ र जो तत्त्वहरू छन् ती तत्त्वहरूको पहिचान गरेर समयमै एक्सपोज गरिदिनु पनि म अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो यो सारा अभियान भनेको यो पुस्ताले अलि महँगोमा बिजुली बालेर भए पनि अर्को पुस्ताले सित्तैमा बिजुली दिने अभियान हो। यो भन्न खोजेको सित्तै भन्दाखेरि नपस्ला, सञ्चालन सम्भारको खर्चमा प्लस केही मुनाफा दियौँ भने हामी हरेक इन्डिभिजुअलले धेरै सस्तोमा बिजुली दिन सक्छौँ र सस्तो बिजुलीको इम्प्याक्ट हामी औद्योगिकीकरणवाला मुलुकमा गयौँ भने पनि अरूसँग कम्पिट गर्छौँ, कृषिमै गएछौँ भने पनि कम्पिट गर्न सक्छौँ। त्यसैले यो प्रकृतिले दिएको बडा राम्रो स्रोत हो। यसको उपयोग गर्ने सिलसिलामा विभिन्न कुतर्कहरूको पछि नलागिदिएर यसलाई सहयोग गर्ने माहौल चाहिँ सबै क्षेत्रबाट भइदियो भने पक्कै पनि अर्को पुस्ता हामीभन्दा बढी सुखी हुन्छ। धन्यवाद डाक्टर केसी। अब यो अघि नै धेरै कुराहरू भए। अब हाम्रो नेपालको समृद्धिको आधार भनेको चाहिँ यही जल, जङ्गल, जडीबुटी, जलाधार, जलविद्युत, जमिन, जनशक्ति यस्तै कुराहरू हुन् र यसमा अहिले यो जलस्रोतको कुराहरू धनी देश भन्यौँ, यसमा हरेक कुराहरूमा चाहिँ वन चाहिँ साथसाथै छ। वन मन्त्रालय र यसका मातहतका निकायहरू चाहिँ एकदम फेसिलिटेटिभ रोल गर्न चाहिँ तयारी छन् र यो वन जङ्गल भनेको तपाईँको चाहिँ यो जलस्रोत लगायतका अरू पूर्वाधारको चाहिँ दिगोपना र यसकोबाट लाइफ स्प्यान बढाउनको निम्ति पनि आवश्यक छ। त्यही भएर खालि हामी उहाँहरूको साथमा छौँ र अब उहाँहरू पनि यसो विकास निर्माणका हरेक कुराहरू गर्दाखेरि चाहिँ वनलाई मनमुटुमा राखिदिनुहुन्छ भन्ने चाहिँ विश्वास लिन चाहन्छु। धन्यवाद। आज एकदम इन्ट्रेस्टिङ डिस्कसन भयो। यहाँहरूको अमूल्य समयको लागि म आभार व्यक्त गर्छु। भान्सामा बिजुलीले खाना पाकोस्, यो पुस्ताले अलिकति महँगो गरी खपत गरे पनि अर्को पुस्ताले सित्तै सरह सस्तो बिजुली पाओस्, नेपालले बिजुली निर्यात गरी समृद्धि भित्याओस्, उज्जवल नेपाल झन चहकिलो बनोस्। बौद्धिक बहस र आर्थिक विश्लेषणहरूको लागि फोरम फर पब्लिक भोइस र फोरम फर पब्लिक भोइसको लागि माउन्टेन टेलिभिजन, माउन्टेन टिभीका फेसबुक, युट्युब पेजहरूमा फोरम फर पब्लिक भोइस टाइप गर्दा हामी भेटिनेछौँ। आवाजको मुद्दालाई जारी राख्दै आजलाई बिदा मागेँ। नमस्कार।